एडभर्टाइजिङ एजेन्सीहरू टन्नै छ नि त नेपालमा. एउटा चाहिँ एकदम एडभर्टाइजिङ मन परेर एकदम प्रोफेसनल वेबाट काम गर्ने एजेन्सी भयो, अर्को भनेको प्रोफेसनको रूपमा होइन कि बिजनेसको रूपमा लिने. के चेन्जेसहरू छ के हो यो नेपाली एडभर्टाइजिङ इन्डस्ट्रीमा? हुनुपर्ने चाहिँ माइन्डसेट हो ब्रो है. अनि फेरि नेपालमा फेरि क्रिएटिभिटीको खासै धेरै भ्यालु गर्दैन. एकदमै राम्रो हो भनेर भन्न त भन्छ, अनि पैसा तिर्नु पऱ्यो नि त भने पनि पैसा पर्छ र भन्छ नि त. दिस इज द वर्ल्ड अफ quality and quantity, not or. Or होइन कि एन्ड हुनु पऱ्यो होइन. फ्रिलान्सरलाई चाहिँ फ्री भनेर चाहिँ अगाडि छ नि, फोकटमा काम गरिदिने भनेर मान्छे त्यसरी लिन्छ नेपालमा. एक्चुअली फ्रिलान्सर मोर एक्सपेन्सिभ. तर अब चाहिँ ब्रान्ड बन्ने तरिका, कम्युनिकेट गर्ने तरिका, मार्केटिङ गर्ने तरिका चाहिँ हजारौँ नयाँ आएको छ नै भनेर अग्री गर्न सकिन्छ. 100% ब्रो. हरेकजनाको अप्रोच फरक हुनसक्छ, मार्केटिङको भिजन फरक हुनसक्छ, एजेन्सीले सोचेको फरक हुनसक्छ होइन. एजेन्सीको एक्सपर्टिज एउटा हुन्छ, मार्केटिङ सोचेको अर्कै हुनसक्छ. म करोडौँ कमाउँछु यो इन्डस्ट्रीमा आएर भन्ने मान्छेलाई चाहिँ अझ के भन्नुहुन्छ? तिमीले इन्भेस्ट गर्छौ भने कहीँ कहीँ रिटर्न आउँछ आउँछ क्या. एउटा अवार्डको लागि मैले त्यति काम गरेको थिएँ नि तपाईँले, 5 वर्ष 6 वर्ष होइन. मैले एउटा कृति अवार्ड मैले फुटकी जाएर राखेँ ब्रो. त्यो फुटकीलाई मैले सुट ल्याएँ भने मैले कति भ्यालु गरेँ होला त्यो अवार्डलाई. इफ आई क्यान गेट अ नाइस कार, इफ आई क्यान गेट अ नाइस गुड स्यालेरी, एन्ड इफ आई क्यान कम्पाउन्डेड, म चाहिँ नेपालमै बस्छु भन्ने जो छ त्यो त पोसिबल छ नि त. एक्चुअली महावीर पुनलाई चाहिँ नि सोद्धाखेरि हेर्छ तिमीलाई त्यो युवालाई के गर्न भन्नुहुन्छ नि, जेसुकी गर भन्नुहुन्छ नि, त्यो सुन्दा फनी लाग्यो होला. हो तर यो द्याट्स रियालिटी. तर रङ नेरेटिभ भन्दा उड्ने चरा चाहिँ नेपालमा उड्न सक्दैन, उड्नको लागि चाहिँ विदेशी जानुपर्छ भन्ने कुरा त फेरि रङ नेरेटिभ भन्दा. यसो भने तिमी कति ब्रोडर स्काईमा चाहिँ उड्ने भन्ने कुरा पनि भयो नि त. स्वागत छ हाम्रो पडकास्टमा. थ्याङ्क यू ब्रदर. एउटा कुरा भन्छ नि, इट टेक्स गुड अमाउन्ट अफ टाइम टु क्रिएट अ गुड मुभी. अनि आई थिङ्क वी टुक अ गुड आई टुक अ गुड अमाउन्ट अफ टाइम टु क्रिएट दिस पडकास्ट. सो आई होप विल बी एबल टु आई विल बी एबल टु डु द जस्टिस आज कन्भर्सेसन. इट्स ओन टाइम भन्छ नि, त्यही टाइम होला आज प्रोबेबली होइन. इजिली भयो नि, अस्ति भर कुरा भयो होइन. राइटिङ रेडी टाइम, तिम्रो पनि टाइम मिल्यो, मेरो पनि टाइम मिल्यो. अनि लास्ट टाइम भेट्दाखेरि पनि मलाई हस्छ हजुरलाई, फर्स्ट टाइम भेट्दाखेरि आई थिङ्क हामी एक घन्टाको लागि बसेको थियौँ. वी अलमोस्ट हामी 10:30-11 बजीसम्म हामी गफ गर्दै बस्थ्यौँ कि, होइन रेस्टुरेन्टमा अरुण प्रेसमा. त्यही त हजुरसँग हजुर चाहिँ मलाई त्यो वार्म लाग्छ, त्यो पर्सनालिटी चाहिँ हुन्छ नि. त्यो फर्स्ट टाइम भेट्दाखेरि पनि के फिल हुँदैन भन्दाखेरि, फर्स्ट टाइम भेटेको जस्तो फिल चाहिँ भएको थिएन कि मलाई. आई स्टिल त्यो हुन्छ नि, पिपल रिमेम्बर द फिलिङ यु डिपार्ट विथ. छुट्टिँदाखेरि चाहिँ कुन फिलिङ लिएर या भेट्दाखेरि कुन फिलिङ लिएर छुट्टी कुरा चाहिँ दिमागमा रहिरहन्छ नि. सो मलाई चाहिँ बिधान दाई भन्ने बित्तिकै त्यो अलिकति फर्स्ट भेटमै अलिकति त्यो वार्म फिलिङ चाहिँ फिल भएको थियो. ओके थ्याङ्क्स भयो. लाइक वाइज तिम्रो पनि तिमीसँग कुरा गर्दा रमाइलो भयो त, त्यो कन्टिन्यू भएको होइन. अब तिमीसँग खासै त्यहाँनिर त्यो ट्युन नभए त होइन, त्यो अगाडि बढ्दै बढ्दैन त्यो कन्भर्सेसन. ओके ब्रो थ्याङ्क्स भनेर ठ्याक्क हामीलाई होइन साइड लगाइहाल्थ्यो नि सबैजना. एक्ज्याक्टली त्यही त हो नि, बोथ वेज. दाइ मलाई आजको यो मार्केटर्सहरूसँग कुरा अब गर्दाखेरि चाहिँ मलाई पर्सनली पनि किन मजा आउँछ भन्दाखेरि चाहिँ मेबी कतिपय त्यो इन्ट्रेस्ट म्याच हुने भएर पनि हो होइन. अनि आजको पडकास्टमा चाहिँ कति धेरै कुराहरू मन छ, तर सुरु चाहिँ म केबाट गर्छु भन्दाखेरि चाहिँ अलमोस्ट लिङ्कडिनमा हेर्दाखेरि चाहिँ हजुरको अलमोस्ट मेकअवेज द एजेन्सी यु रन, मेकअवेज द एजेन्सी यु ओन, कति 11 वर्षभन्दा बेसी भइसक्यो. 11-12 वर्ष तर इन्डस्ट्रीमा त आई थिङ्क 18-19-20 वर्ष जति नै भयो होला होइन, किन जब भयो त्योभन्दा अगाडि हो ल कहाँ भन्दाखेरि ठ्याक्क कति भयो होला भन्दाखेरि 2006 मैले इन्डियन एम्बेसीको स्कलरसिप पाएको थिएँ कि, त्यहाँ सकाएर आइसकेपछि मेरो ब्याचलर्स पनि ठ्याक्कै सकिएको थियो. 2007 होला, अनि नेपाल एडभर्टाइजिङ एसोसिएसनले चाहिँ एउटा चाहिँ ट्रेनिङ प्लस जब प्लेसमेन्ट जस्तो एउटा चाहिँ राखेको थियो. अनि मैले त्यसमा पार्टिसिपेट गरेर अनि त्यसपछि एक महिनामा मैले जब सुरु गरेको मार्स एडभर्टाइजिङमा. अनि भनेपछि 2007 भने आज 2024 भनेपछि 16-17 वर्ष भयो. 16-17 वर्ष भयो, 16-17 वर्ष इन द इन्डस्ट्री. त्यस्तो खासै होइन, ठिकै हो ठिकै हो. हजुरको हजुर छिर्नुभएको चाहिँ एज अ डिजाइनर छिर्नुभएको है? म पहिला यसो हो, म फेरि जाका फल मान्छे हो नि त फेरि होइन, जे पनि गरिदिने हो कि मन लाग्यो भने सिक्न, मलाई आफूलाई मन परेको कुराहरू चाहिँ ट्राई गरिदिइहाल्ने टाइपको मेरो नेचर होइन. अनि डिजाइन पनि मैले आफैले सिकेको भनौँ न, अब जानी नजानी भनौँ गरिरहेको थिएँ, अब इन्ट्रेस्टेड थिएँ त्यसमा. अनि फेरि मैले त्यो के भन्छ इन्डियामा जाँदाखेरि चाहिँ त्यो डिजाइन एडभर्टाइजिङ मैले हल्का पढेको हो कि होइन. फेरि मेरो चाहिँ यतापट्टि मेरो ब्याचलर्स मैले मार्केटिङमै गरेको, मैले मास्टर्स पनि मार्केटिङमै मैले गरेको होइन. त्यो भएको हिसाबले चाहिँ त्यो चाहिँ इन्डियामै पढ्नुभयो होइन, त्यो डिजाइनिङको पार्ट र कम्युनिकेसनको पार्ट चाहिँ सर्टेन पार्टहरू चाहिँ इन्डियामा अलिकति भनौँ न खासरी ट्रेनिङ लिन गएको हो, तर ट्रेनिङ दिएर चाहिँ आए जस्तो भयो मलाई होइन. भेरी भेरी लङ स्टोरी अगेन, त्यतातिर नछिरौँ होइन.
भनौँ न त्यति नै भयो मेरो चाहिँ स्टार्ट गरेको तर तर फर अ लङ अमाउन्ट अफ टाइम अहिले त अब आई थिङ्क आई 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 डिरेक्सन इज इज समथिङ यु आर म्यासिभली इन्भल्भ होइन होल एट फिल्म डिरेक्सन भनौँ न एट फिल्म होइन न त मुभी यता आउँदा म्युजिक भिडियोजहरू एज अफ होइन एज अफ नाउ चाहिँ छैन अहिलेसम्म बट देन एट फिल्महरू चाहिँ कमर्सियल साइड चाहिँ मैले डिरेक्सन किनभने कन्सेप्टै मैले बनाएको हुन्छु सो भिजुलाइजेसन गरेको हुन्छु सर्ट ब्रेकडाउनहरू सबै मैले आफूले गरेको हुन्छु त्यो कारणले गर्दा त्यो डिरेक्सन भन्ने खासरी सबै कुरा एक्सप्लेन गरिसकेको हुन्छ टिमलाई त्यो डिरेक्टर भएर एक्सन भन्ने काम हो र चाहिँ एक्चुली त्यो त्यो फ्रेममा चाहिँ मोनिटरमा चाहिँ मैले भनेको सर्ट आइरहेको छ कि छैन भन्ने अथवा के बेटर गर्न सक्छ कि भन्ने पार्टमा चाहिँ गरेर आऊ होइन त्यसलाई अब चाहिँ डिरेक्सन भनौँ न एक लेभल मलाई चाहिँ त्यो डिजाइन बुझेको मान्छे डिजाइन गरेर आएको मान्छेलाई कति डिफ्रेन्ट भर्टिकलमा चाहिँ इभल्भ हुनसक्छ जस्तो लाग्छ किन भन्दाखेरि मोस्टली डिजाइन बुझेको मान्छेले चाहिँ भिजुअली राम्रो देखिसकेको छैन भिजुअली एफिसियन्टली कम्युनिकेट गरिरहेको चाहिँ छैन भन्ने कुरा हो नि त होइन अब त्यो चाहे त्यो पेपर होस् चाहे त्यो पोस्टर होस् चाहे त्यो एउटा मोसन पोस्टर होस् चाहे त्यो टिभिसी नै होस् होइन सो डिजाइन ब्याकग्राउन्ड चाहिँ एउटा एक किसिमले चाहिँ धेरै नै स्ट्रङ हो कि एज अ बेस त्यो क्रिएटिभ डिजाइनलाई हाउ यु टेक इट डिजाइनलाई तिमीले जस्तै आर्टको रूपमा लिन्छौ भनेदेखि होइन एस्थेटिक्सको हिसाबले मात्रै ओके लुक्स नाइस होइन एकदम राम्रो देखेको छ कलर कम्बिनेसन एभ्रिथिङ वाट एभर द प्रोपोर्सन पर्सपेक्टिभ जे जे छ सबै कुरा मिलेको छ द्याट जस्ट अ डिजाइन भयो भने त्यसमा चाहिँ अब खासै मैले चाहिँ त्यसलाई जस्टिफाई गर्न सक्दिनँ किनभने म मतलब कमर्सियल साइडमा छु मैले अरूको लागि बनाउने हो म पेन्टिङ पनि गर्छु होइन मैले मलाई जे मन लाग्छ त्यो बनाउँछु नि त अहिले मन परोस् मन नपरोस् त्यसले मलाई खासै मान्य राख्दैन त्यसले मलाई मेरो सोल सेटिस्फाई गरेको हुन्छ नि त कहीँ न कहीँ होइन तर अब कमर्सियल साइडमा एडभर्टाइजिङमा आइसकेपछि के हुन्छ भने त्यो डिजाइन र त्यो तिम्रो कमर्सियल साइड चाहिँ मिक्स वेल मिक्स भएको हुनुपर्छ बिगिनिङमा पोइन्ट होइन त्यहाँ मिक्स अफ टेक्स्ट हुन्छ लोगो चाहिन्छ हरेक कुरा त डिजाइन मात्रै होइन नि त सबैलाई भेरी वेल प्रेजेन्ट गरिसकेपछि मात्रै द्याट बिकम्स अ गुड डिजाइन होइन तर त्यो डिजाइनलाई डिजाइन मात्रै भनेर होइन कि द्याट्स एन एड अथवा एउटा कमर्सियल एउटा चाहिँ कम्युनिकेसन बोकेको कुराहरू भयो त्यो है अब त्यसरी लिँदाखेरि चाहिँ अब त्यो ठाउँबाट चाहिँ त्यो मान्छेलाई फरक फरक किनभने आज एउटा ब्रान्डको लागि काम गऱ्यो भोलि अर्को लागि ब्रान्ड आजलाई गाडीको लागि गऱ्यो भोलि मोटरसाइकललाई गर्नुपर्छ पछि चक्लेटलाई गर्नुपर्छ भनेदेखि सेम डे तिमीले बिस्किटलाई पनि गरेर आएको छ त चौचालाई पनि गरेर आउँछ नेपालको कन्टेक्स्टमा भनेपछि तिमीलाई धेरै कुराको अन्डरस्ट्यान्डिङ भयो भने अनि तिमीलाई चाहिँ भोलिको दिनमा सबै अन्डरस्ट्यान्डिङ भइसक्यो कहीँ जानु पऱ्यो अरू कुनै चाहिँ पाथ फलो गर्नु पऱ्यो भनेदेखि चाहिँ प्रभावले अलिक सजिलो चाहिँ हुन्छ होला त्यो एड त अडियन्सको हजुरको पर्सपेक्टिभबाट त एड भयो तर अडियन्सलाई जसले कन्ज्युम गरेर आएको छ उसलाई त त्यो एड होइन कि उसलाई त कम्युनिकेसन हो इन डिजाइन फर्म इज इन भिजुअल फर्म एड त अब बिकज यु आर द क्रिएटर अफ इट हजुरको लागि मैले एड बनाइरहेको छु जस्तो ट्रु सो मल्टिपल स्किल सेट्सहरू कमाइन्छ हजुरमा है जस्तो बिकज यु राइट होइन अहिले पनि ठ्याक्कै पड्काश सुनभन्दा अगाडि यु के अरे करेक्टिङ सम स्क्रिप्ट होइन जिङ्गल होइन यु राइट यु पेन्ट यु डिजाइन यु डिरेक्ट म्युजिक पनि गर्छु म्युजिक एज अ बजाउँछु कुन इन्स्ट्रुमेन्ट बजाउँछ म गिटार बजाउँछु युकुलेले बजाउँछु पहिला फेरि मेरो ब्यान्ड थियो ब्रो लङ वे ब्याक हाई टु ड्रम होइन म ड्रम खेल्थेँ पहिला होइन लेख्थेँ पनि होइन त्यतिखेर फेरि मिडल ब्यान्ड ब्रो फेरि यताउता फेरि नेपालमा भर्खरै उग्रकर्म क्रुएन्टस भन्ने ब्यान्डहरू हुँदाखेरि हामी ब्याक देन हेटुडा जस्तो ठाउँमा हामीले एउटा चाहिँ डेथ मेटल ब्यान्ड सुरु गरिसकेको थियो होइन सो आई टु राइट त्यो डेथ मेटलको लिरिक्सहरू प्लस चाहिँ तिमीले चाहिँ भनौँ न अब ड्रम्सहरू खेल्थ्यो त्यतिखेर वे ब्याक सो राइटिङ गोज वे ब्याक देन डिजाइन नो डिजाइन म फेरि पेन्टिङ गर्थेँ भनौँ न ओके स्कुल लेभलमा हुँदाखेरि म पेन्टिङ गर्थेँ अनि पेन्टिङ मैले थाहा चाहिँ त्यही पेन्टिङमा मेरो करियर पर्स्यु गर्छु भनेर सोचेको थिएँ कि होइन म हिरोडाको हो मान्छे होइन ओरिजिनल्ली अनि त्यसपछि चाहिँ त्यो ठाउँमा चाहिँ अब पेन्टिङको खासै केही पनि छैन क्लासहरू होइन केही पनि थिएन तर आफूले सिकिरहेको थियो अनि समय चाहिँ नियर बाई चाहिँ अलिअलि क्लासहरू लिएँ मैले अनि त्यसपछि मैले जिल्ला स्तरीय नेसनल स्तरसम्म टन्नै मैले चाहिँ कम्पिटिसन जितेँ क्या अनि त्यो जित्दाखेरि चाहिँ अब सायद चाहिँ म अब चाहिँ आर्टिस्टै भन्छु भनेर भन्नु कहीँ न कहीँ मेरो त्यो कलरसँग खेल्ने मेरो बानी थियो होइन त्यसपछि प्लस टू गर्ने बेला चाहिँ अलिकति हुन्छ नि अब स्कुल एसएलसी पास भइसकेको केटा भने जस्तो हुन्छ नि त त्यति फेरि एभ्री अदर स्टेट हेज लाइक ब्यान्ड नि अनि त्यो टाइममा फेरि हेटौँ एकदम म्युजिकल सिटी अनि हामीले पनि ब्यान्ड गऱ्यो होइन ब्यान्ड गर्यो वी स्टार्ट विथ एज अ पङ्क ब्यान्ड पङ्क रक त्यतिखेर सम 41 ब्लिङ 182 खुब अफस्प्रिङहरू खुब चलेको दोज डेज होइन त्यसपछि त्यो अहिले सर्टेन गऱ्यो तर खासै अब मजा आएन होइन अनि त्यसपछि ल नयाँ कुरा ट्राई गरौँ न त भनेर चाहिँ ब्यान्ड सुरु गरेँ फेरि हामी एकदमै कमर्सियली गर्ने भनेर गरेको होइन कि त्यति बेला त कमर्सियल त्यस्तो ओपन भयो थिँदा पनि थिएन प्लस हामीलाई पहिल्यैदेखि थाहा थियो कि दिस नट गोइङ टु गो लङ भनेर त्यसले गर्दा हाम्रो ब्यान्डको नामै डेट एक्सपायर राखेको थियो कि होइन अब सर्टेन टाइम चाहिँ एक्सपायर हुन्छ सो डेट एक्सपायर भनेर राखेको थियो क्वाइट फेमस थियो त्यतिखेरको लागि त्यो ठाउँमा अहिले त जस्तै फर इक्जाम्पल यो 17 वर्षमा त 180 degree नै चेन्ज भएको छ कि है मार्केटिङ इन्डस्ट्री एडभर्टाइजिङ इन्डस्ट्री
त्यो डिग्रीको रूपमा त ठ्याक्रा कसरी भन्ने होइन पुरा कम्प्लिटली नै चेन्ज भनौँ इभल्भ भनौँ न आई हेभ सिन द्याट होइन किनभने मभन्दा पहिला अझ पनि ब्रोमाइडको टाइमदेखि काम गर्ने दाइहरू पनि स्टिल दे आर वर्किङ इन दिस इन्डस्ट्री एट द मोमेन्ट पनि होइन ब्रोमाइड भन्नाले ब्रोमाइड भन्दाखेरि एउटा चाहिँ फिल्म पहिला त्यो आर्टहरू गरेर पहिला डाइरेक्ट प्रिन्ट नहुने होइन फिल्महरू बनाउने अझ पनि त्यो 100% मलाई थाहा छ त्यसको बारेमा ब्रोमाइड इज बेसिकली इट्स अ प्रोसेस पछि फोटोसपहरू आयो होइन कति कुरा डिजाइनहरू फोटोसप टेक्स्टहरू राख्ने पनि खालको हुन्थ्यो पहिला त टेक्स्ट सेलेक्सन गरेर हातले लेखेर मिलाउने हेर्ने हुन्थ्यो नि गोर्खापत्रको वे ब्याक दोज डेज होइन त्यस्तो किसिमको थियो भने म त्यसमा त्यो जेनेरेसनमा परिनँ म त फोटोसप भर्खर भर्खर आउँदाखेरि मैले फोटोसप 5 चलाएको हजुरले सो डिजिटल्ली एटलिस्ट कम्प्युटर जेनेरेटेड मा त हजुर डे वानदेखि नै हुनुभयो यस यस इन्ट्रेस्टिङली म पेन्टिङहरू गर्दाखेरि चाहिँ त्यो थिएन स्टिल त्यसले गर्दाखेरि कहीँ न कहीँ मलाई त्यो कलरसँग त्यो डिजिटल खेल्नु मजा पनि आयो पर्सनल लेभलमा अनि त्यसपछि बिस्तारै बिस्तारै अनि त्यो गर्दा गर्दा गर्दै चाहिँ अनि त्यो चाहिँ कमर्सियल पनि त्यसको चाहिँ एङ्गल रहेछ भ्यालु रहेछ भन्ने थाहा पाइसकेपछि अनि एजेन्सीमा त एकदमै चाहिन्छ होइन त्यो डिजाइनको एक्सपेक्टबाट हेर्दाखेरि चाहिँ अनि त्यो काइन्ड अफ मैले मार्केटिङ पनि पढेको होइन अनि पछि मैले मेरो आर्ट ब्याकग्राउन्ड अनि त्यसपछि फेरि मैले ब्यान्ड पनि गरेको म्युजिकमा अनि फेरि कसरी इन्ट्रेस्टिङ के भयो भने मेरो काठमाडौँमा चाहिँ मेरो कजनहरू चाहिँ अब सिनेमाटोग्राफर वे ब्याक देखेँ सिनेमाटोग्राफर उनीहरू चाहिँ एडिटरहरू एकदमै वरिष्ठ एडिटरहरू होइन टन्नै म्युजिक भिडियो एडिट गर्ने अनि त्यो ठाउँमा म भिज्न पाएँ कि अनि एडिटिङको ल्याङ्ग्वेज पनि थाहा भयो अनि ब्यान गर्ने बित्तिकै स्टुडियोको ल्याङ्ग्वेज थाहा भयो कसरी कामहरू गरिन्छ स्टुडियोमा भन्ने कुरा त्यो थाहा भयो पेन्टिङ अब डिजाइन गर्नलाई पेन्टिङ होइन कलर कम्बिनेसनदेखि लिएर तिम्रो चाहिँ अब पर्सपेक्टिभ वटेभर होइन प्रोपोर्सन त्यो कुरा सिकिसकेको थिएँ मैले भनेपछि त्यो एडभर्टाइजिङमा सबै कुरा एकैचोटि युज हुँदो रहेछ ब्रेन्ड हुँदो रहेछ कि कुन बेला फिल भयो कि सबै चिजको सेन्टर भनेको त एजेन्सी एडभर्टाइजिङ रहेछ मलाई त त्यसले गर्दा कहीँ न कहीँ के भयो भने फर एक्जाम्पल म एज अ डिजाइनको रूपमा छिरे पनि होइन द भेरी नेक्स्ट डे मेरो चाहिँ त्यतिको बाई देन बसहरूले चाहिँ दे रियलाइज जस्तो लाग्छ क्या मलाई है हामीले त्यसलाई डिजाइनरको रूपमा मात्रै लिएर आएको तर हिनोज मोर अबाउट द क्यामराको पनि कुराहरू होइन फोटोग्राफी फेरि म फेरि फोटोहरू मसँग टन्नै क्यामरा हुन्थ्यो ब्रो है डिजिटल क्यामरा कम्प्याक्ट क्यामराज हुन्थ्यो नि त्यो नाइकनको त्यतिको क्यानन खासै थिँदै थिएन नाइकन एकदम चल्थ्यो त्यतिखेर है अनि त्यतिखेर सानो त्यो 3.2 megapixelको क्यामराहरू सानो क्यामरा मसँग पर्सनल क्यामराहरू 3-4 हुन्थ्यो हामीले भिडियो बनाउँथ्यो ब्रो त्यतिखेर नि एडिट गर्थ्यो किन हामीले कजन एडिटरहरू हुन्थ्यो दिस वाज वे बिफोर यु डिसाइडेड कि ल म यो इन्डस्ट्रीमा चाहिँ एज अ मार्केटर छु भन्दा यु बिकज यु आर ट्राइङ एभ्रिथिङ होइन अनि पछि म फेरि सिए पढेर आएको होइन चार्टर्ड एकाउन्टेन्ट म खासरी अब हेटौँडाबाट काठमाडौँ आउँदाखेरि मैले चार्टर्ड एकाउन्टेन्ट पढ्न आएको होइन चार्टर्ड एकाउन्टेन्ट पढ्नु तर मेरो ब्याकदेखि मेरो जुन चाहिँ ब्याकग्राउन्ड छ म्युजिकमा अलिक काम गरेको अलिकति पेन्टिङहरू गर्ने आफ्नो थट प्रोसेसहरू हेर्दा कहीँ न कहीँ चाहिँ युनिभर्सले मलाई यतातिर एलाइन गरिरहेको थियो तर त्यो त मलाई थाहा हुँदैन नि त होइन इनिसियली त मलाई थाहा पनि थिएन अनि त्यतिखेर चाहिँ अब सिए पढेर आएको म है तर अनि पछि त्यो कहीँ न कहीँ भनौँ त्यो एकाउन्ट ब्याकग्राउन्ड पनि मसँग अलिअलि फाइनेन्स ब्याकग्राउन्ड पनि अलिअलि छ है अनि त्यो मिक्स अफ एभ्रिथिङ भयो कि मेरो लागि चाहिँ होइन ए यसरी गर्नुपर्दो रहेछ हिसाब यो अल्टिमेट इज बिजनेस के हुन्छ भने एउटा डिजाइन गर्नेले आर्टिस्टले अथवा वेबर अब सिनेमाटोग्राफर अब क्रिएटिभ पर्सन भनौँ न एक हिसाबले उनीहरूले कसरी मात्रै सोचिदिन्छ भनेदेखि चाहिँ मैले बनाएको ठिक हो मैले बनाएको मैले भन्नु खोजेको यो मान्छेले बुझ्दैन भनेर भन्छ नि होइन एक्ज्याक्टली अन्त सबभन्दा ठुलो प्रब्लम त्यहीँ लागि गर्छ कि यो गेटिङ पोइन्ट है सबभन्दा धेरै ठुलो फ्रस्ट्रेसन नै त्यहीँ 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 हुन्छ कि तर तिमीले ठिक छ तिमीले आफ्नो लागि बनाएको छ भनेदेखि त होइन तिमीलाई कसैको भ्यालिडेसन चाहिएन नि त तर तिमीले कसैले अरूको लागि बनाइदिइराखेको छ समन इज पेइङ फर यु अन द्याट पर्टिकुलर त्यो कामको लागि भनेदेखि छ उसको भ्यालिडेसन त चाहिन्छ नि त अनि त्यो भ्यालिडेसन उसको भ्यालिडेसनलाई आफूलाई भ्यालिड भएन भने के हुन्छ भने त्यो कमर्सियली सस्टेन गर्न गाह्रो हुन्छ अनि मैले त्यो कुराहरू देखेको एकदम राम्रो राम्रो चाहिँ आर्टिस्टहरू होइन तर उनीहरूले चाहिँ फाइनेन्सियली चाहिँ एक्सेल गर्न नसकेको कारण चाहिँ यो प्रब्लम हो कि धेरै यो प्यासन लिएर जसले आफ्नो प्यासनलाई प्रोफेसन बनाउँछ अनि अब प्यासन त उसको कस्तो हुन्छ भन्दाखेरि हबी टाइपकोबाट सुरु भएको हुन्छ काम गर्दाखेरि रमाइलो हुन्छ हजुरले भने जस्तै एक्सेल भेरिलेसन चाहिँ होइन आफूलाई मन परै पऱ्यो होइन अनि अब यहीँ कुरा गरेर पैसा कमाउन पायो भने कति रमाइलो भन्ने रियलाइजेसन हुन्छ त्यसपछि करियरतिर गइन्छ त्यसलाई प्रोफेसन बनाउन थालिन्छ नि प्रोफेसनमा त अब नाउ समबडी इज पेइङ यु फर एभ्री वर्क यु डु एक्ज्याक्टली त्यहाँ चाहिँ फ्रस्ट्रेसन हो कि है हजुरले भने जस्तै कि त्यो अपब्रिङिङमा त्यो परेन जस्तो लाग्छ कि ब्रो किनभने हामीले त्यो कहिले पनि त्यो पढाएन सिकाएन फ्यामिलीमा पनि त्यो कुरा किनभने अब म यसो म भनौँ न म पहिला कहाँ कहाँ प्रेजेन्टेसन गर्ने बेला एज अ स्पिकरको रूपमा बोलाउनु हुँदाखेरि चाहिँ जस्तै हामीले पहिला बच्चामा एसी लेख्थ्यो नि होइन सबभन्दा बढी लेखेको माई स्कुल भन्ने लेख्यो होला प्रभावली होइन अथवा चाहिँ नेपाली होइन गाई भन्ने लेख्यो होला होइन र अर्को भनेको चाहिँ माई एम इन लाइफ भन्ने होइन अनि जसलाई सोध्थ्यो डक्टर इन्जिनियर पाइलट होइन भने त्यो एउटा रमाइलो सबै पछि म फर्स्ट त्यो दिन चाहिँ म फर्स्ट बेन्चमा बसेको थिएँ कि कुनै एउटा 3-4 क्लासमा थियो होला वाज द एम इनर लाइफ भनेर सोध्दै जाँदाखेरि यतापट्टि सुरु भयो कि होइन अनफोर्चुनेटली आइएम द लास्ट वान टु आन्सर क्या सो यु नो अल द डक्टर इन्जिनियर पाइलट सुन्दा ब्रो म भक्कै भएको क्या अब के भन्ने मैले त आई वान्ट टु बी अ पुलिसम्यान भन्दा कि ब्रो सबजना हाँसिरहेको कि
यु गेटिङ माई पोइन्ट एकदम होइन किनभनेदेखि अब त्यो म के समथिङ डिफ्रेन्ट बन्छु भनेर भन्नु खोजेको होला कि मैले प्रोभाइड होइन होइन भन्नु खोजेको होला मैले होइन एज अ बच्चाको रूपमा होइन सबैजना हाँस्थ्यो क्या अनि वाज रङ बिङ अ पुलिसम्यान जस्तो पनि फिल भयो क्या मलाई होइन डक्टर इन्जिनियर पाइलटै बन्नुपर्ने हो र होइन नि अनि भनेपछि मैले कहिले पनि म एडभर्टाइजिङ प्रोफेसनल बन्छु भनेर मैले एम लिएर बसेको मान्छे त होइन नि त होइन इट ह्यापन टु मी हो र अहिले पनि नेपालमा जतिजना काम गर्नु भएको छ एडभर्टाइजिङमा होइन म एडभर्टाइजिङ प्रोफेसनल बन्छु भनेर अगाडि बढेको करियर अगाडि बढेको चाहिँ इट ह्यापन टु देम होइन त्यो कारणले गर्दाखेरि हाम्रो टाइमसम्म त करियर बनेकै थिएन क्या त्यो अनि प्लस स्पेसिफिकली एडभर्टाइज मास्टर इन एडभर्टाइजिङ ब्याचलर इन एडभर्टाइजिङ पनि त्यस्तो छैन नि त होइन नेपालमा अहिले बाहिर त डेफिनेटली छ होइन किनभने त्यो पनि मार्केट हेरेर होइन जस्तै मानव फर इक्जाम्पल इन्डिया स्पेसली युएस होइन त्यो मार्केटिङ जिनियसहरूको देश हो त्यो त अझ अलरेडी होइन त्यो कारण त्योसम्म त डेफिनेटली एकदम प्रपर प्रोफेसनल त्यो छ होइन कन्ज्युमर साइकोलोजी राम्रोसँग पढाउँछ होइन तर नेपालमा स्टिल छ अब पार्ट अफ द कोर्स चाहिँ छ होइन तर त्यसमा स्पेसलाइज गर्ने भन्ने कुरा चाहिँ नट येट त्यही भएर पनि आई थिङ्क यो वर्ल्डमा चाहिँ जति जति पनि टिमहरू अनबोर्ड हुन्छ तिनीहरूलाई चाहिँ ट्रेनै गर्नुपर्छ कि होइन भने सबैजना प्यासन लिएर आएको भयो है अब नेपालको कन्टेक्समा फेरि दुई किसिमको छ है म भनिदिन्छु एडभर्टाइजिङ एजेन्सीहरू टन्नै छ नि त नेपालमा होइन होइन दुई किसिमको एडभर्टाइजिङ एजेन्सीहरू हुन्छ एउटा चाहिँ एकदम एडभर्टाइजिङ मन परेर एकदम प्रोफेसनल वेबाट काम गर्ने एजेन्सी भयो अर्को भनेको एडभर्टाइजिङलाई चाहिँ विज्ञापन अथवा विज्ञापनलाई चाहिँ व्यापारको रूपमा लिने प्रोफेसनको रूपमा होइन कि बिजनेसको रूपमा लिने यो गेटिङमा पनि मैले भन्नु खोजेको अझै है म एक्सप्लेन गरिदिन्छु है त जस्तै मलाई एडभर्टाइजिङ मैले कति यसबाट पैसा कमाउँछु मलाई खासै मतलब नहोला म प्यासन ड्रिभन भएर आएको मान्छे होइन एडभर्टाइजिङको एसेन्स बुझेर म आएको यो ठाउँमा ठिक छ कन्ज्युमर साइकोलोजीसँग कसरी मिट गर्ने भनेर आएको तर यहाँ व्यापार भन्नु खोजेको त मिडिया बाई गर्ने व्यापार व्यापार एजेन्सी एजेन्सी हो विज्ञापन एजेन्सी भनेर दर्ता भएको हुन्छ होइन एबिसी एजेन्सी भनेर दर्ता भएको हुन्छ तर चाहिँ यो विज्ञापनमा चाहिँ मैले यसरी रिलिज मिडियामा रिलिज गर्दाखेरि यो गर्दाखेरि चाहिँ मलाई फाइदा छ यति कमिसन आउँछ यति कमिसन आउँछ मेडिएटर भन्दा यति कमिसन आउँछ भन्ने किसिमको त्यो डिटर्मिनेसन लिएर आएर चाहिँ व्यापार गरेर आएको मान्छेहरू चाहिँ छ अब तर त यस्तो मान्छेहरू त डाउनफल त सुरु भइसक्यो नि त विथ अल दिस डिजिटल थिङ होइन जहाँ चाहिँ अब डिस्ट्रिब्युसन चाहिँ बिग डिल भएन नि त होइन अब त डिस्ट्रिब्युसन त उस्तै पऱ्यो भने कसैले किनेर कसैले ओगटेर बस्न पाएन नि त पहिला जस्तै अब त्यसलाई पनि मोर स्पेसिफिकली भन्दाखेरि चाहिँ मैले बुझेको कुरा भन्छु है आई माइट बी रङ कतिवटा केसमा होइन मैले बुझेको जस्तै न्युज पेपरहरूमा एड दिने र त्यहाँबाट मात्रै कमिसन लिएर सस्टेन भइरहेको एजेन्सीहरूलाई चाहिँ गाह्रो चाहिँ गाह्रो छ किनभने न्युज पेपर र टिभी पनि होइन टिभीको केसमा चाहिँ अझ पनि भनिदिन्छु पहिला राइस लिएर काम गरेको एजेन्सीहरू फर इक्जाम्पल कतिवटा प्रोग्रामहरू एकदमै टप प्रोग्रामहरू नेपालमा चलेको ठुल्ठुलो प्रोग्रामहरू उनीहरूको राइट्स किनेर बसेको मान्छेहरूले राइट्स भन्नाले राइट्स के ए राइट्स ओके होइन राइट्स लिएर उनीहरूको त्यो स्लट लिएर होइन अनि टेलिभिजनमा पहिला आउँथ्यो त्यो प्रोग्रामहरू त्यो प्रोग्रामहरू आजको दिनमा चाहिँ युट्युबमा गएको छ मिलियन्स एन्ड मिलियन्स भ्युज छ ब्रो एन्ड इट्स गोइङ अन अलराइट भने उनीहरूले त्यो सोचेर गरेको त होइन नि त त्यो आर्काइभले उनीहरूले चाहिँ युट्युबमा हालिदियो र त्यहाँबाट उनीहरूले चाहिँ रेभेन्यू जेनेरेट गरेर राखेको छ भनेपछि सबैजना डाउनफल चाहिँ भएको छैन ओके प्रोभाब्ली अझ बढी कमाइरहेको छ पहिलाको भन्दा पनि किनभने आजभन्दा 20 वर्ष 15 वर्ष अगाडिको कन्टेन्टले आज कन्टेन्ट भन्छ त्यसलाई हिजोको दिनमा टेलिसिरियल प्रोग्रामहरू भन्थ्यो होइन आजको दिनमा युट्युबमा गएपछि कन्टेन्ट भन्छ त्यो आर्काइभलाई चाहिँ कन्टेन्टको रूपमा फेरि कन्भर्ट गरेर चाहिँ उनीहरूले एचडी बनाएर राखेर त्यहाँबाट पनि पैसा कमाइरहेको छ भनेपछि स्टिल बोथ वेबाट चाहिँ कोही चाहिँ अलिकति डाउनसाइडिङ छ भनेदेखि कोहीले स्टिल अझ बेटर गरिरहेको छ अघि जुन मैले हजुरलाई के अरे के सोधेको थिएँ भन्दाखेरि चाहिँ जुन हजुरले हायर गर्दाखेरि चाहिँ सबैजना प्रोफेसन के अरे प्यासनैबाट लिएर आउने हो नि त होइन सो त्यो प्रोफेसनल एटिक्युडहरू चाहिँ अनि कतिपय स्ट्रक्चरहरू किन भन्दाखेरि यो पनि त क्रिएटिभ भए पनि दे ह्याज सम फर्म अफ स्ट्रक्चर नि त होइन सो त्यो कन्ट्याक्समा चाहिँ गुड अमाउन्ट अफ एनर्जी चाहिँ त्यो वर्क फोर्सलाई चाहिँ तयार बनाउनु पनि जान्छ होला कि है जान्छ ब्रो जान्छ म आफूलाई कति तयार हुनलाई पलिस हुन टाइम लाग्यो होला अझ स्टिल अब प्रोसेसमै छु होइन किनभने यो कम यो पर्टिकुलर चाहिँ प्रोफेसनमा चाहिँ म पर्फेक्ट भन्ने पनि हुँदैन कि हुँदैन है मैले भने इभल्भ भनेको शब्द प्रयोग गरेँ नि मैले होइन यु हेभ टु स्टे अपडेटेड तिमी इभल्भ हुनै सक्यो भनेदेखि चाहिँ यस यु आर भेरी रिलेभेन्ट टु द मार्केट होइन न त भने अब टाइममै चाहिँ रिटायर भयो हुन्छ यो यो प्रोफेसनमा चाहिँ अघि हिजो यसो हजुर गरौँ रिसर्च गर्दाखेरि चाहिँ हुनुहुन्छ 4-5 वर्ष पुरानो भिडियोमा चाहिँ हजुरले के भन्नुभएको थियो एआईको बारेमा कुरा हेर्नु थियो कि हुन्छ नि एउटा भिडियोमा 4-5 वर्ष अगाडि होइन अनि क्वेसन द डु यु थिङ्क एआई इज गोइङ टु टेक ओभर द डिजाइनर्स भन्ने कन्टेक्समा चाहिँ क्या नाइस आन्सर किनभने अहिले पो एआई हट भयो हो नि त इट्स बिन फ्यु इयर्स जहाँ चाहिँ एभ्रिथिङ वेयर एआई आइज अनि त्यतिको त्यो कन्टेक्समा चाहिँ खुसी लागिरहेको क्या त्यो भिडियो हेर्दाखेरि यसो भयो त्यो कसैले मसँग इन्टरभ्यू लिनु भएको थियो अनि पछि उहाँले मलाई सोध्नुभयो एआईले के गर्न सक्छ भने अल्टिमेटली त एआई बनाएको त अटोमेट गर्ने त हो नि त्यो सिम्पल एआई भने भनौँ न त्यसलाई अझ पनि अर्को तरिकाले मैले बुझेको चाहिँ कसरी भन्दाखेरि
भगवान होइन ल त्यो भगवान्ले चाहिँ आफूले सबै कुरा गर्नुपर्ने नि त होइन भनेपछि उसले चाहिँ अलिकति उसलाई एसिस्ट गर्नको लागि एन्जल बनायो कि ब्रो ओके ठिक छ होइन एन्जलले सबै कुरा राम्रो काम गरिदिने होइन उसले भगवान् होला उसले त्यो गर्छ एन्जल भनेर पठाएर मनम उसले काम गरे तर उसले कहिले पनि भगवान्भन्दा ठुलो त भएन होला नि त प्रभावले होइन एन्जल इज टेकन एज गडले बुलकै बनाएको एउटा वान अफ द बिङ्स होइन त्यस्तै किसिमको चाहिँ होला नि त प्रभावले भनेपछि अब आज चाहिँ एआईको लागि मान्छे भगवान् होला क्या हामी एआई हाम्रो लागि एजेन्ट भयो एन्जल भयो एन्जल भयो नि होइन त्यो चाहिँ तर त्यो भन्दैमा चाहिँ अब ह्युमनले अब आफ्नो चाहिँ अस्तित्व अब चाहिँ अब एआईले खाइदिन्छ भन्ने कुरा चाहिँ अझ पनि म बिलिभ गर्दिनँ यो कुरामा चाहिँ एज अफ नाउ है फेरि भोलिको दिनमा अब टेक ओभर गर्न थाल्यो भनेदेखि होइन बाई द टाइम कि अब रङ भन्न पाइन्छ पाइयो होइन तर आजको कन्टेक्स्टमा चाहिँ आजसम्म मैले बुझेको केसमा चाहिँ नट एट होइन त्यो कुराहरू छ अनि त्यही नै भने होला मैले सायद त्यतिखेर 5 वर्ष अगाडि कि अब तर इन्ट्रेस्टिङली के भइदियो भनेदेखि चाहिँ मैले भनेको आन्सर चाहिँ अर्कै तरिकाले थियो तर अहिले आएर चाहिँ रिलेभेन्ट भएछ कि होइन अहिले आएर त्यो कुरालाई जति क्रिएटिभ इनपुट्सहरू कति कुराहरू चाहिँ हामीले दिनुपर्छ प्रम्प्टिङ त गर्नु पऱ्यो नि त हो त्यसलाई प्रम्प्टिङ भन्छ कि आजको दिनमा हो 5 वर्ष अगाडि प्रम्प्टिङ भन्ने शब्द थिएन यसरी युज हुँदैन थियो होइन आज प्रम्प्ट भन्ने बित्तिकै एआईलाई दिने त्यो दोज किवर्ड्सहरू भन्नु बुझ्यो नि त होइन त्यो चाहिँ फेरि हामीले दिनुपर्छ नि होइन अझ के पनि भइरहेको छ भने त्यसलाई ह्युमनाइज गरिरहेको छ क्या जस्तो स्पेसली मोस्ट के अरे चाहिँ सबभन्दा एकदमै भनौँ न प्रमिनेन्ट केसमा चाहिँ च्याट जिपिटीको कुरा गरौँ न च्याट जिपिटीको ले बनाएको चाहिँ टेक्स्टहरूलाई अब मैले त्यसमा च्याट जिपिटी मैले मजाले युज गर्छु कि ब्रो होइन किनभने अब आजको दिनमा च्याट जिपिटी युज गरेन भने युल बी आउटडेटेड भनेर आउनु थालेँ क्या त्यो इन्फर्मेसनहरू म त म हुन जान त्यो अपडेटेड भनेर चाहिँ मैले के रहेछ भने च्याट जिपिटी एक्सप्लोर गर्न थालेँ अब मैले आजको दिनमा त्यो च्याट जिपिटीले बनाएको टेक्स्टहरू म बुझिदिन्छु कि ब्रो च्याट जिपिटी हो या जेनेरेट हो अथवा स्पेसिफिकली च्याट जिपिटीले नै हो भनेर कति यस्तो सिमिलरिटी छ कतिवटा केसमा अझ पनि उनीहरूले त अझ मल्टिपल फोल्समा उनीहरूले एक्सेल गरिरहेको छ होइन तर मैले पनि त्यो सँगसँगै चाहिँ प्यारल युज गरेको हुनाले चाहिँ यो चाहिँ च्याट जिपिटी हो भनेर चाहिँ लगो लगो थाहा हुन्छ मलाई त्यो अगेन्स काहीँ न काहीँ त्यो आइहाल्छ कि त्यो त्यसलाई पनि ह्युमनाइज गर्ने होला अर्को एआई आइसक्यो कि फेरि अर मोर बेटर प्रम्प्टिङ हुन सक्नु पऱ्यो या एक्ज्याक्टली होइन एक्ज्याक्टली यो त हजुरले जुन यो अलमोस्ट 17-18 वर्षको जुन एक्सपिरियन्स छ नि होइन 17-18 वर्ष एक्सपिरियन्समा चाहिँ हजुरले देखेको कि माइल्डस्टोन इज अ रङ वर्ड कि चेन्जेसहरू चाहिँ के हो यो नेपाली एडभर्टाइजिङ इन्डस्ट्रीमा हुनुपर्ने चाहिँ माइन्ड सेट हो ब्रो है म त अलिकति सार्केस्टिक एन्सर दिनु हुनुपर्ने त माइन्ड सेट चेन्जै भएको छैन कस्तो माइन्ड सेट चेन्ज आइरो नि भन्नु खोजेको चाहिँ अब अझै पनि कस्तो भन्दाखेरि एडभर्टाइजिङलाई अझै पनि स्पेन्डिङको रूपमा लिने ए नट इन्भेस्टमेन्टको रूपमा होइन एक्सपेन्डिचरको रूपमा त्यो पढाइरहनु पर्ने कुरा त होइन नि त होइन आजभन्दा मानौँ न 25-30 वर्ष अगाडि विज्ञापन हुने यो हो तपाईँलाई यसले फाइदा दिन्छ भनेर चाहिँ भन्नुपर्ने दिन थियो भने आज सबैजना चाहिँ एमए ग्रेजुएट भएर आएको हुन्छ होइन सबैजना राम्रो राम्रो पोजिसनमा राम्रो राम्रो पढेर आएको छ होइन उनीहरूलाई चाहिँ एडभर्टाइजिङ भनेर के हो भनेर बुझाउनु पर्ने जस्तो लाग्दैन नि त तर एडभर्टाइजिङ एजेन्सीहरूले अझै पनि एडभर्टाइजिङको इम्पोर्टेन्स सिकाइरहनु परिरहेको छ द्याट इज इन टर्म्स अफ क्लाइन्टको साइडमा होइन तर एजेन्सीहरूको केसमा पनि चाहिँ के छ भनेदेखि चाहिँ जस्तै नयाँ नयाँ चाहिँ राम्रो राम्रो चाहिँ क्रिएटिभ म्यान पावरहरू आउन चाहिँ एकदमै खोजिरहेको छैन किन किनभने यसरी हामीले काम सुरु गर्दाखेरि मल्टिपल त्यो क्रिएटिभ प्लेटफर्म्सहरू थिएन स्पेसली तिम्रो चाहिँ कन्टेन्ट जेनेरेसन कन्टेन्ट क्रिएटर आजको रूपमा जसको पनि हेऱ्यो भने फेसबुकमा डिजिटल कन्टेन्ट क्रिएटर लेखिरहन्छ नि याद छ होइन मलाई त एकदमै हाँसो छ कि त्यो होइन एभ्री वन इज होइन भनेपछि सबैको इच्छा रहेछ नि त है अब तिमीलाई थाहा छ भने अब पैसाको लागि मात्रै होइन कि फेरि है आज त्यो मान्छेको लागि चाहिँ एउटा काइन्ड अफ एउटा वे अफ लाइफ पनि भइसक्यो होइन तिमीलाई थाहा छ भने एउटा मनी किक्स भन्ने एउटा चाहिँ केटा छ दुबईको ओके ठिक छ हि इज लाइक फ्रिकिङ बिलियनियर हो त्यो केटा बच्चा पहिला है त्यो 8-10-11 वर्ष हुँदादेखि नै होइन बिफोर टिनेज नै उसले युट्युब गर्न सुरु गरेको विथ द नेम अफ मनी किक्स भन्ने है के हो रसियल के भन्ने केटा हो होइन नाम ठ्याक्कै नाम बिर्सेँ अब ऊ इज अ बिलियनर गाई अलरेडी होइन उसलाई बन्नु परेको छ युट्युब गरेर त कन्टेन्ट क्रिएटर बन्नु परेको छ उसलाई होइन कस्तो ट्रेन्ड आएको है होइन त्यो चाहिँ आई थिङ्क इट्स अ त्यो फेम मान्छेले मलाई चिन्छन् मान्छेले मैले भनेको कुरा सुन्छन् भन्ने कुराको चाहिँ त्यो त्यो अडिक्सन होला कि है अडिक्सन इज अ रङ वर्ड मेबी तर अट्र्याक्सन के वे अफ लाइफ मैले भने नि होइन म कसैले पैसाको लागि गर्छ नेपालमा त हुन्छ युट्युबे भनेर भन्छ नि त होइन पैसाको लागि जे पनि गर्छ यिनीहरूले भन्छ नि होइन विच इज एक्चुली रङ रिप्रेजेन्टेसन हो त्यो चाहिँ तर चाहिँ हेर न प्यासनेटली गर्ने मान्छेहरू पनि छ नि त पैसाको लागि मात्र उसँग पैसा सबै कुरा होइन हिज अलरेडी सबभन्दा रिचेस्ट किड हो त्यो त्यो टाइमको त्यो केटा है अहिले पनि कन्टिन्यू गरिरहेको छ उसले है तर उसले पैसाको लागि डेफिनेटली गरिरहेको होइन होला नि त उसलाई त्यो कुरा मन परेर अनि यसले गर्दाखेरि जस्तै जुन डेमोक्रेटाइजेसन भयो जस्तै सोसियल मिडिया अब एभ्रिबडी क्यान एज अ भनौँ न हजुरलाई मैले एउटा स्पेसमा बोलाएँ दुइटा माइक सेटअप छ 3 क्यामेरा छ वी आर क्रिएटिङ अ कन्टेन्ट होइन सो यो त डेमोक्रेटाइज भयो नि त 10 वर्ष अगाडि यहीँ कुरा गर्न परेको भए चाहिँ
बिग के टिभी च्यानल्सहरूमा गएर रिक्वेस्ट गर्नुपर्थ्यो होला, गर्नुपर्थ्यो, उनीहरूको हातमा हुन्थ्यो होला कि दिने कि नदिने. फर द्याट रिजन मैले भने सबैजनाको आजको दिनमा मोबाइलमै छ. मैले भने नि जो जसले मैले कन्टेन्ट बनाउँथेँ नि ब्रो, त्यतिखेर कन्टेन्ट भन्दैन थियो, हामीले एउटा चाहिँ भिडियो बनायो भनेर भन्थ्यो हो त्यो जमाना. त्यो त्यो पनि फेरि एकदम युनिक थियो त्यतिखेर, होइन. तर हामीसँग त्यो क्यामेरा हुन्थ्यो त्यतिखेर, युट्युब थिएन कि अनफोर्चुनेटली मेरोलाई चाहिँ. नत्र भने आजसँग आज पनि मसँग यति धेरै यस्तो कन्टेन्ट छ जुन चाहिँ नर्मली लाइफ टाइम म यहाँ छु, यहाँ छु, म यो खाइरहेको छु, त्यो त ब्रो मैले यति बनाएँ कुनै जमानामा. भ्लग भन्ने शब्द थिएन, ब्लग भन्ने चाहिँ अलिक थियो है, भ्लग भन्ने थिएन, ठिक छ. अनि त्यस्तो भ्लग हेर्दा हामीले कति बनाएको रहेछ क्या, होइन. अहिले पनि छ त्यो, अझ के छ भनेदेखि तिम्रो चाहिँ त्यो 18 minutes हेर्न नमिल्ने कन्टेन्ट पनि कति छ. ओके, रमाइलो रमाइलो क्या. अब च्यानल होइन भर्बल्ली चाहिँ अलिकति त्यस्तो किसिमको एबिजी बोर्डहरू पनि बोल्दिनँ रमाइलोको लागि. आजको दिनमा त्यो हेऱ्यो भने पपुलर भइन्छ, भाइरल भइन्छ, होइन. पोलिटिकल इन्करेक्ट कुराहरू पनि होइन, अब भनौँ न, त्यतिखेर चाहिँ त्यस्तो किसिमको थिएन. तर आजको दिनमा चाहिँ यस्तो किसिमको प्लेटफर्महरू छन्, त्यसले गर्दाखेरि एडभर्ट त्यो क्रिएटिभमा मान्छेहरू चाहिँ एडभर्टाइजिङमा आउनुपर्छ भन्ने जरुरी छैन कि, इन्डिपेन्डेन्टली नै गर्न पाएँ पाएँ कि, होइन. फेरि एकदमै तिम्रो चाहिँ यो चाहिँ कस्तो भन्दाखेरि प्रेसर जब हो नि त, यो त हाई प्रेसर जब हो यो, है. अब हामी चाहिँ अलिअलि पैसा हुन्छ कि होइन, एकदम लुक्रेटिभ जब भनेर एकजनाले पढाइदियो हामीलाई, होइन, हो है भनेर चाहिँ लुक्रेटिभ जब भनेपछि के हो रहेछ भन्दा पैसा हाइली पे हुने खालको भन्ने खालको त्यसरी छिरेको हामी. तर आज चाहिँ को दिनमा चाहिँ एकदम हाई प्रेसर जब हो यो, होइन. हाई प्रेसर जब भन्दै गर्दा फेरि चाहिँ के अरे मतलब इन्कम इन्कम जेनेरेट गर्न गाह्रो हो भन्न खोजे हो कि, मतलब अपर्च्युनिटी कस्ट को हिसाबले कुरा गरौँ न. आजको दिनमा फर इक्जाम्पल मैले आजको मलाई एउटा जेनरल एउटा चाहिँ डिजाइनर भनौँ, एडिटर भनौँ, होइन. फेरि आजको दिनमा चाहिँ कसरी भइसक्यो भनेदेखि तिमीले ग्लोबली आउटसोर्स गरेको कामहरू पनि घरमा बसी बसी पनि गर्न मिल्छ, गरी पनि राखेको छन् अलरेडी, होइन. दे आर अर्निङ गुड पनि, होइन. तर एडभर्टाइजिङमा पनि चाहिने त्यस्तै किसिमको मान्छेहरू नै हो. तर त्यसको कम्पेन्सेसन कम्पेयर गर्ने हो भनेदेखि चाहिँ प्रोभाब्ली होइन फ्रिलान्सिङै बेटर अफ छ. अब नेपालमा फेरि फ्रिलान्सिङको फेरि अर्कै छ लफडा. मल्टिसमा होइन कस्तो भनेदेखि चाहिँ मान्छे एजेन्सीले अथवा यो एजेन्सीको इन्डस्ट्रीले एडभर्टाइजिङ एजेन्सीको इन्डस्ट्रीले त्यो नयाँ नयाँ म्यान पावरहरूलाई चाहिँ एट्र्याक्ट गराउन नसकेको कारण चाहिँ के हो भनेदेखि तिम्रो चाहिँ अब त्यो टाइम म्यानेजमेन्ट गराउन नसक्ने, होइन. ए होइन मानौँ न, मैले भन्नु खोजेको चाहिँ पर्सनल लाइफ र यो एडभर्टाइजिङमा छिर्छ प्रोफेसनल लाइफमा चाहिँ प्रोफेसनल लाइफ यति हाबी भइदिन्छ कि, होइन. तिम्रो चाहिँ 20-80 रेसियो गइदिन्छ कि इनिसियली. फेरि क्रिएटिभ उसमा त्यहाँ उसमा काम गर्ने मान्छेहरू त्यहाँ मल्टिपल डिपार्टमेन्ट्सहरू छ, जस्तै क्लाइन्ट सर्भिसिङ, मिडिया म्यानेजमेन्टदेखि धेरै कुराहरू छ. तर सबभन्दा म इन्टिग्रल पार्ट भनेको क्रिएटिभ डिपार्टमेन्ट पनि हो, है. त्यो कारणले गर्दाखेरि फेरि नेपालमा फेरि क्रिएटिभिटीको खासै धेरै भ्यालु गर्दैन, होइन. ओहो एकदमै राम्रो हो भनेर भन्न त भन्छ, अनि पैसा तिर्नु पऱ्यो नि त भन्यो भने पनि त्यहाँ पैसा पर्छ र भन्छ नि त, होइन. सो यही भन्दै गर्दाखेरि फर इक्जाम्पल त्यो कोही 18-19-20 वर्षको भाइ बहिनीहरूले हाम्रो पडकास्ट सुन्दै गर्दाखेरि चाहिँ उनीहरूकोलाई त एडभर्टाइजिङ इन्डस्ट्रीमा आउनलाई त डिमोटिङ हुने भयो नि त, होइन. गर्दाखेरि पैसै छैन भन्ने, पैसा छैन, पैसा छ ब्रो, पैसा छ, पैसा छ, होइन. पैसा छ तर तिमीले त्यो डेडिकेसन तिम्रो त्यो लेभलको डेडिकेसन हुनु पऱ्यो नि त. अघि हजुरले अपर्च्युनिटी कस्ट भन्दै गर्दाखेरि चाहिँ पैसा छ, त्यो लेभलको डेडिकेसन चाहिन्छ, तर त्यो टाइम एन्ड एनर्जी तिमीले अरू ठाउँमा दियो भने अरूमा बेटर हुन्छ भन्नु खोजे हो प्रोभाब्ली आजको दिनमा. अरू ठाउँ भनेको जे पनि गर, मतलब डक्टरै भन, इन्जिनियरै भन, युल मेक मोर मनी देन युल मेक इन एडभर्टाइजिङ. कुरा गर, घुमी फेरि एडभर्टाइजिङ है, फेरि घुमी फेरि एडभर्टाइजिङ हो प्रोभाब्ली. तिमीले कहिले जब गरेन होला सायद, होइन. तिमीले आफ्नै पडकास्ट तिम्रै एक्जाम्पल दिनु न त, तिमीले सुरु गरे होला, ठिक छ. तिमीले काम गरेर तिमीले आफ्नै कन्टेन्ट क्रिएट गरेर आएको, तर अल्टिमेटली तिमीलाई सस्टेन गराउनु के लियो, एडभर्टाइजिङ, एडभर्टाइजिङले हो नि त. घुमी फेरि लास्टमा एडभर्टाइजिङ है, फेरि होइन भने चाहिँ एउटा कन्टेन्ट क्रिएटर बन्छ त्यो मान्छेहरू, राम्रो कन्टेन्ट गर्छ, घुम्छ, कोही कोही ट्राभल कन्टेन्ट क्रिएटर बन्छ, कसैले फुड ब्लगर बन्नुहुन्छ, भन्दै भन्दै हुन्छ. लास्ट टाइम मलाई के सेसन गराउँछ, ब्रान्ड रेभेन्यू एड्स, एक्ज्याक्टली, होइन. अझ पनि नेपालको कन्टेक्स्टमा चाहिँ रेभेन्यू, तिम्रो युट्युब रेभेन्यू भनेको त अझ अलिकति पछि, तिम्रो कन्टेन्टमा राम्रो भ्युअरसिप आयो भने मात्रै आउने हो. तर बिफोर ह्यान्ड तिमीले राम्रोसँग एउटा ब्रान्डसँग डिल गर्न सक्यो भनेदेखि त तिम्रो अपफ्रन्ट आयो, एक्ज्याक्टली, होइन. भनेपछि एडभर्टाइजिङ कहाँ कहाँ कनेक्ट भइहाल्छ कि. हो त्यही भएर अहिले अहिलेदेखिको इभोल्युसन चाहिँ मैले कस्तो पनि छ भन्दाखेरि चाहिँ, होइन, कतिपय यङ एन्टरप्रेनर्सहरूमा चाहिँ कन्टेन्ट एडभर्टाइजिङमा ट्राफिक बिल्ड गर्ने तर आफ्नै एउटा केही फिजिकल प्रोडक्ट लन्च गर्ने के, मतलब सुरु भयो चाहिँ कन्टेन्ट नैबाट, होइन, अडियन्सलाई रिच आउट गर्ने, ऊ गर्ने, सोसियल मिडिया थ्रु कम्युनिटी बिल्ड गर्ने. तर अब कसैको स्पोन्सरसिप लिएर काम नगर्ने कि केही न केही प्रोडक्ट र सर्भिसेस आइडेन्टिफाई गर्ने अनि त्यो बेच्ने कि, यो त कस्तो भयो भन्दाखेरि एउटा प्रपर बिजनेस जस्तै भयो कि. हुन त एडभर्टाइजिङ अल्सो प्रपर बिजनेस, लेट मी रिफ्रेम इट, होइन. जस्तै फर इक्जाम्पल हजुरले फेसनको कुरा गरेर राख्नुहुन्छ, फेसनको कुरा राख्नुहुन्छ, बेस्ट इक्जाम्पल एलन मस्क हो ब्रो.
पर्सनल ब्रान्डिङ यति स्ट्रङ बन्दै कि उसको ब्रान्ड भन्दा ऊ माथि छ हो जसले गर्दा उसले आफ्नो ट्राफिक चाहिँ लेभरेज गर्छ आफ्नो प्रोडक्ट या सर्भिस बेच्नको लागि होइन अझ नेपालको कन्टेक्स्टमा लोकल इक्जाम्पल दिने भन्छ होइन जस्तो इक्जाम्पल मैले एउटा यस्तो भाइ बहिनीहरूलाई फलो गरेको छु जसले चाहिँ के फेसनको कुराहरू फेसनको टिप्सहरू फेसनको टेक्निक्सहरू आफूलाई क्यारी गर्ने कुराहरू होइन नाउ त्यो ह्यान्डल इज सेलिङ कपडा के होइन त्यहाँ त उनीहरू कुनै एउटा ब्रान्डसँग गएर या कुनै नेपालको इक्जाम्पलमा बेस्ट इक्जाम्पल भनेको प्रोब्लम लेमी होला होइन सी इज युजिङ द्याट टु लेभरेज हो पहिला लेमी भने मेकअप आर्टिस्ट अनि यो के मेकअप आर्टिस्ट भन्ने गऱ्यो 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 पछि उसले आफ्नै मेकअप ब्रान्ड खोलिदियो होइन अनि त्यसपछि हेरेर उसले राम्रो लेभरेज गरिरहेछ दिइरहेछ भनेपछि सी बिकेम द ब्रान्ड फर्स्ट होइन पछि उसले अनि आफ्नो नामबाट अर्को ब्रान्ड खोल्यो है त्यसलाई पनि हजुरले एडभर्टाइजिङकै घेरामा हाल्नुहुन्छ इट्स इज बिजनेस मोडल ब्रो पहिला त जस्तै फर इक्जाम्पल एडभर्टाइजिङ मिडिया कन्टेन्ट चाहिँ युज टु डु इट फर समन हेल्स नाउ चाहिँ अब यु क्यान एक्चुली बिकम अ ब्रान्ड एन्ड देन इन्ट्रेस्टिङ है पर्सनल ब्रान्डिङ भन्ने कुरा आयो नि त होइन पहिला भन्दा इजी पनि भयो पहिला ब्रान्डिङ भनेको एकदम एक्सपेन्सिभ होइन तिमीले अरूको मिडियालाई चाहिँ तिम्रो चाहिँ भनौँ न जानुपर्ने जानुको लागि तिमीले टाइम लिनुपर्ने स्लट लिनुपर्ने त्यसपछि त्यो चाहिँ स्पेस बाई गर्नुपर्ने होइन रेडियोमा तिम्रो बारेमा कुरा गर्दाखेरि भनौँ न होइन अब मैले ब्रान्डिङ एडभर्टाइज गर्नु पऱ्यो भने पैसा तिर्नु पर्थ्यो भनेपछि जब जुन यो फ्री मिडियमहरू आयो नि फर इक्जाम्पल युट्युब सोसियल मिडिया आयो त्यसपछि इट्स बिकम टु पपुलर होइन अनि पछि टु इजी टु कन्ज्युम पनि भयो भेरी युजर फ्रेन्डली पनि भयो त्यो कारणले गर्दाखेरि चाहिँ द्याट टुक ओभर यसले गर्दाखेरि चाहिँ एडभर्टाइजिङ वर्ल्ड एडभर्टाइजिङमा बसिरहेको प्रोफेसनललाई चाहिँ गाह्रो भयो जस्तो लाग्छ या सजिलो भयो जस्तो लाग्छ उसलाई बोथ वेज त्यही कारणले गर्दाखेरि नयाँ नयाँ एडभर्टाइजिङ एजेन्सी पनि खुल्यो नि त फेरि डिजिटल एडभर्टाइजिङ एजेन्सी भन्ने एक्जिस्टिङलाई चाहिँ एक्जिस्टिङ इभल्भ भयो भनेदेखि होइन हाइब्रिड रूपमा काम गर्न पनि पायो तर स्लोली चाहिँ अल्टिमेट भनेको आजको दिनसम्म चाहिँ कम्प्लिट डिजिटलै हो अब आजको दिन 80% जति त्यो टोटल काम नै डिजिटल हुन्छ हजुरको पनि अहिले जस्तै फर इक्जाम्पल इन्टरनली हुने सबै काम हुन्छ डिजिटल फोर डिजिटललाई नै सोचेर गर्ने हो यस द्याट ह्याज चेन्ज होइन त्यो चाहिँ अर्ली डेजमा चाहिँ आई थिङ्क इट वाज टिभी टिभीलाई सोचेर बनाउनुहुन्थ्यो होला या प्रिन्टलाई सोचेर टिभी रेडियो होइन स्पेसली प्रिन्ट अब म त्यो भाइ प्रिन्ट पनि म भनिदिन्छु जति इन्डियामा हेऱ्यो भने टेलिभिजन एडहरू भेरी इफेक्टिभ हो नेपालमा टेलिभिजन त्यो टाइममा आजभन्दा 10-12 वर्ष अगाडि टेलिभिजन भन्दा न्युज पेपर एकदमै सबभन्दा बढी न्युज पेपर एडहरू हुन्थ्यो किन भन्दाखेरि नेपालमा लोड सेडिङ थियो हो अब पत्र पत्रिकालाई लोड सेडिङले फरक पर्दैन होइन अनि पछि समाचार आउनलाई पनि 8 बजेको त्यो 8 बजे समाचार आउने 8 बजे पनि लाइन नहुने भनेपछि मान्छेहरूलाई त्यो सोर्स अफ इन्फर्मेसन भनेको मेजोरिटी न्युज पेपर थियो फेरि एकदम पोलिटिकल अनरेस्ट भएको देशमा होइन त्यो एभ्री सिङ्गल डे इज अ ब्रेकिङ न्युज हुन्छ नेपालमा जस्तो केसेसमा होइन त्यो कारणले न्युज पेपर रिलाइ गर जहाँ मान्छे बढी जेमा बढी इन्भल्भ भइरहेको छ त्यसलाई नै मान्छेहरूले त्यो चाहिँ एडको मिडियम बनाउने हो अनि बच्चामा ऊ याद छ कि मलाई त्यो 15-20 अङ्कलहरू टक्क बसेर पत्रिका पढ्दै गफ गर्दै पत्रिका पढ्दै त्यो कस्तो ब्रो त्यो चाहन दोकानमा मेरो पालो कहिले आउँछ भनेर त्यो पत्रिका पनि पढ्ने र उसले फ्रन्ट पेज पेला बिचको चाहिँ मलाई थिएन एउटा पत्रिका चाहिँ मल्टिपल मान्छेहरूले चाहिँ फरक फरक पेज फरक फरक तरिकाले पढेर आएको त्यो पनि देखेको छु एक्जाम पनि गरे पनि छु मलाई हेर्नु पनि राशि हेरै फेरि होइन राशि हेर्नुपर्ने अनि पछि पालै नहुने कि होइन अब त्यस्तो किसिम हुन्छ सो एउटा चाहिँ मैले भने जस्तै फर इक्जाम्पल एजेन्सीलाई हजुरले के भन्नु भन्दाखेरि जसले इभल्भ हुन सकेछ त्यसलाई त बेस्ट नै भयो उसले त नट जस्ट एजेन्सी ब्रो नट जस्ट एजेन्सी यु कल जुनै पनि बिजनेस त्यही त हो नि होइन मैले चाहिँ अहिले बिकज मेबी जसले हाम्रो सुनिरहेको छ दे माइट वान स्टार्ट एनी एडभर्टाइजिङ एजेन्सी या मार्केटिङ एजेन्सी होइन सो त्यो पर्सपेक्टिभमा चाहिँ यो जुन ट्रेडिसनली इभल्भ भएको कन्टेक्स्टमा चाहिँ जो इभल्भ हुन सक्यो यो मार्केटलाई एडभर्टाइजिङमा चाहिँ इन्डस्ट्रीलाई मात्रै हेर्ने हुँदा जो इभल्भ हुन सक्यो भने त बेस्टै भइहाल्यो किन भन्दाखेरि इफ आर इभल्भिङ एभ्री न्यू टेक्नोलोजी इज अमेजिङ होइन त तिमीले लेभरेजै गर्छौ जो इभल्भ हुन सकेन तिनीहरूलाई गाह्रो भयो फेरि हजुरले अर्को के भन्नु पनि भन्नुभयो भन्दाखेरि राम्रो कुरा के भन्दाखेरि कति धेरै नयाँ एजेन्सीहरू पनि आयो नि त जो चाहिँ डिजिटल फर्स्ट मात्र प्रिन्टको त उनीहरूले कामै गर्दैन उनीहरूले त्यसमा फ्युचर देख्यो दे कुड डु मच बेटर जुन चाहिँ ट्रेडिसनल अफ द कन्भेन्सनल के अरे चाहिँ वे अफ एडभर्टाइजिङ भन्दा होइन उनीहरूले त्यो बेटर गर्न सक्छ भन्ने कन्फिडेन्स लिएर उनीहरूले एडभर्टाइजिङ चाहिँ खोलेको हो नि अनि जो इभल्भ हुन सकेन त्यसले गर्दाखेरि इभल्भ नभइसकेपछि त्यहाँ ग्याप क्रिएट पनि भयो नि त होइन भयो नि अन्डरस्ट्यान्डिङमा ग्याप हुने बित्तिकै मार्केटले एउटा कुरा डिमान्ड गरिरहेको छ क्लाइन्टले एउटा कुरा डिमान्ड गरिरहेको छ जहाँबाट चाहिँ तिम्रो चाहिँ एक्चुअल तिम्रो चाहिँ माइलेज आइरहेको छ त्यो ठाउँमा नगइकन तिमी खालि ओल्ड रुटै समातिरहेको छ भनेदेखि त तिमी इभल्भ नभएको हो नि त भने त्यो त मान्छेले तिमीलाई चाहिँ ट्रस्ट गर्दैन नि त किन त्यहाँबाट इम्प्याक्ट आउँदैन त्यहाँ कस्ट इभल्भ भएको हुन्छ कस्ट राख्ने बित्तिकै तिम्रो रिटर्न अन इन्भेस्टमेन्ट कुरा आउँछ त्यो जहिले पनि आउँछ होइन भन्ने बित्तिकै त्यो त क्यालकुलेट भइरहेको हुन्छ नि एड बजाएर मात्रै भएन त्यसको इम्प्याक्ट कति कुन लेभलमा क्रिएट भइरहेको छ भन्ने कुरा त त्यो नेक्स्ट मोमेन्टदेखि त सुरु भइहाल्छ अब हजुर एज एन इन्डिभिजुअल विधान दाइले चाहिँ यो जुन 17-18 वर्षको जर्नी छ होइन हजुरले आफूलाई यसो रिफ्लेक्ट ब्याक गर्दाखेरि
has there been instances जहाँ चाहिँ ल अब विधान म आफू आफू सेल्फ टक गर्दा तैँले अब यसरी सोच्नु भएन यसरी सोच्नुपर्छ किन भन्दाखेरि इन्डस्ट्री चेन्ज भयो त्यो त्यस्तो कन्सिडरेबल मोमेन्ट्सहरू याद छ जहाँ चाहिँ यु कम्प्लिटली अनलर्न गरेर फेरि नयाँ लर्न गरेर त्यो इभल्भ भएको के त्यो त्यो हजुरलाई याद छ मैले एकदमै गर्न खोजेको कुरा अनलर्न हो है तर स्टिल पनि प्र्याक्टिसमा भइरहेको हुनाले 100% अनलर्न गर्न चाहिँ अलिकति गाह्रो छ त्यो पुरानो प्र्याक्टिसहरू पनि किन मिक्स अफ बोथ मैले भने नि त्यो 80-20 अथवा 20% त बाँकी नै छ नि त्यसले गर्दाखेरि फेरि कुनै एउटा पोइन्टमा आएर चाहिँ नाउ यु हेभ टु चाहिँ अपडेट युर सेल्फ भनेर चाहिँ होइन कि इट्स अ भेरी ग्रेजुअल प्रोसेस काहीँ मैले ठ्याक्क ब्रेक लिएर ओके अब मेरो नेक्स्ट स्टेप चाहिँ यो हुन्छ भने अब त्यो पोइन्टमा भन्थ्यो होला तर एभ्री सिङ्गल डे आइएम प्र्याक्टिसिङ यो कुरा त्यसले गर्दा ठ्याक्क त भन्नु चाहिँ अहिले गाह्रै छ गाह्रै हुन्छ किनभने इट्स अ भेरी स्लो प्रोसेस होइन तर म मोमेन्ट भन्नु पऱ्यो भने जुन कोभिडको टाइमको जुन मोमेन्ट भयो नि हामीले जब के प्रडिक्सन गरेको थियो भने 2025 चाहिँ नेपाल मोर डिजिटलाइज भइसक्यो हुन्छ होला 2025 बेन्च मार्किङ गरेको थियो हामीले भन्दा मैले पर्सनल लेभलमा पनि तर कोभिडले गर्दा यति चाँडै सिकाइदियो कि पिपल ह्याड टु इन्कर्पोरेट त्यो डिजिटल लाइफ त्यो लाइफ चाहिँ होइन अनि पछि राइट इमिडिएटली त्यतिखेर नै त्यो भएको हुनाले चाहिँ अलिक ह्यापन अलिक लिटल क्विकर ओके लेट मी रिफ्रेम माई क्वेसन है त हजुरले जस्तै फर एक्जाम्पल पहिला टिभी प्रिन्ट र उसलाई सोच्दाखेरिको माइन्डसेट र अहिले डिजिटल फर्स्ट सोच्दाखेरिको माइन्डसेटमा चाहिँ के फरक छ ड्युरेसन सबभन्दा मोस्ट इम्पोर्टेन्ट ड्युरेसन है किनभने टिभीमा एड बजाउँदाखेरि महँगो हुन्छ एक हिसाबले ठिक छ भन्नु खोजेको हाम्रो फर्मेट 30 सेकेन्ड्स है एक मिनटको एड हुँदा बजेट कति पर्छ किनभने प्रडक्सन मात्रै ठुलो कुरा होइन त्यो प्रडक्सन भनेको त्यो प्रिलिमिनरी पार्ट मात्रै हो त्यो प्रडक्सन त कहीँ देखाउनलाई बनाएको कुरा हुन्छ त्यो डिस्ट्रिब्युसन ठुलो कुरा छ त्यति बेला अहिले पनि हो अहिले पनि हो होइन भन्नु खोजेको चाहिँ त्यो मिडिया प्लानिङ इज भेरी इम्पोर्टेन्ट होइन मैले के कुरा देखाउनको लागि बनाएको कुरा हो नि त अल्टिमेट अब्जेक्टिभ देखाउने हो अझ त्यो कुराबाट एउटा मेसेज फ्लो गर्ने हो अल्टिमेट अब्जेक्टिभ भनेको होइन त्यसपछि सेल्स आफ्नो छँदैछ पार्ट छँदैछ होइन भनेपछि तर त्यो कति मिनटमा सेकेन्डमा भन्ने मैले 15 सेकेन्डमा भन्ने 30 सेकेन्डमा भन्ने 45 सेकेन्डमा भन्ने 1 मिनटमा भन्ने अथवा 2-3 हो या त्यसले 2-3 मिनटको एड बनाएर यार भन्दाखेरि चाहिँ इट कुड इट कुड द टक अफ द टाउन फर इक्जाम्पल वाइवाई हाम्रो मनमा वाइवाई भन्ने क्याम्पेन जुन चाहिँ अर्कै विस्तृत भन्ने एजेन्सीले बनाउनु भएको होइन सुपर क्याम्पेन भेरी वेल थट क्याम्पेन हो त्यो चाहिँ होइन त्यतिखेर 2-3 मिनटको चाहिँ एड बनाइदियो कि ब्रो है हामी त ल के हो यार यो त 3 मिनटको एड हरेक भाषाको मल्टिलिङ्गुअल एड के गरेको यो होइन आउट अफ द बक्स होइन अनि खतरा लाग्यो होइन फर इक्जाम्पल बोहेमियन ऱ्याप्सोडी कुरा गरौँ न क्यान्डिडेटले गर्दा तिमी त्यो मुभी मुभी हेर नि 3-2 मिनट त मान्छेले गरिरहेको छ तिमीले 8-10 मिनटको चाहिँ गीत बनाइदिइरहेको छ भन्दाखेरि हुँदैन भन्ने चाहिँ हुन्छ नि कहिले काहीँ त्यही चल्छ होइन त्यो पनि हुन्छ कहिले काहीँ समन इज ब्रेकिङ द रुल नि होइन त्यतिखेर चाहिँ सोच्दाखेरि हामीले चाहिँ 30-40 सेकेन्डको फर्मेटमा सोच्नु पर्थ्यो भने अहिले आएर यु हेभ द लिबर्टी टु थिङ्क एज लङ एज युआर त्यहाँ मान्छेले तिमीले क्याप्टिगेट गर्न सक्ने होल्ड गर्न सक्छ होइन हामी अब 2 घन्टाको पड्काश सोचिरहेको छौँ मान्छेलाई मन पऱ्यो भने ब्रो होइन तिम्रो चाहिँ नेक्स्ट एक मिनटमा सकिसक्यो यहाँसम्म त पुगेको पनि छैन एक सेकेन्ड भनौँ न जस्तै अब त टिकटकै या के अरे रिल्सकै इक्जाम्पल लिने भन्यो भने त तर यो फेरि ड्युरेसन इज क्वाइट ट्रिकी के है किन त हजुरले ड्युरेसन भन्दै गर्दाखेरि चाहिँ युआर नट सेइङ कि अब लामो बनाउनु मिल्छ भनेर कि किन भन्दाखेरि सर्ट फर्म कन्टेन्टको वर्ड एज लङ एज इट डजन्ट बोर यु एज लङ एज यु क्यान होल्ड एज त्यो नै हो नि त होइन आजको दिनमा त्यसले गर्दाखेरि टाइमसँग खासै रिलेभेन्स छैन आजको दिनमा अर्को कुरा यो पनि मान्नुहुन्छ जस्तै फर इक्जाम्पल अब चाहिँ डिस्ट्रिब्युसन त फ्री भयो नि त युट्युबमा त टेक्निकली अपलोड गर्नको लागि त पैसा लाएन नि त तर अब टिभीमा त अब हजुरले बजेटिङ चाहिँ 30 अघि हजुर प्रिमिलिनरी भयो प्रोडक्सन त होइन देखाउनु ठुलो कुरा भयो भने चाहिँ अब चाहिँ त्यो पनि सिफ्ट भयो हो पहिला पहिला के हुन्थ्यो म भन्छु है अब त्यो बजेटलाई होइन मानौँ फर इक्जाम्पल मैले चाहिँ 100 रुपियाँको बजेट राखेको छु भनेदेखि चाहिँ म्याक्सिमम् 10-15 रुपियाँ चाहिँ प्रोडक्सनमा बाँकीको 80-85% चाहिँ रिलिजमा डिस्ट्रिब्युसन रिलिजमा मिडिया रिलिजमा जान्थ्यो भनेदेखि अब आएर मिडियाको पार्ट चाहिँ अलिकति त्यति महँगो छैन होइन तर प्रोडक्सन चाहिँ एकदम राम्रो हुनुपर्छ है अलिक युनिक हुनुपर्छ अहिलेको दिनमा हजुरले फेरि हेभ टु गिभ द नम्बर टु इट जुन हजुर 10-20 र 80 ठ्याक्कै उल्टो गर त भने 10-20 चाहिँ डिस्ट्रिब्युसनमा 80 चाहिँ हजुरको प्रोडक्सनमा भने 80 फेरि कम्प्लिटली एउटामा होइन फेरि पहिला पहिला के हुन्थ्यो भने एक वर्षमा एउटा टिभी बनाउ टिभी एड बनाउनु हुन्थ्यो अब 12 बनाउनु पर्ने भयो अब त एउटा हेर न जस्तो तिमीले एउटै कुरा आयो भने तिमीले स्कुल गरिदिइहाल्छौ क्या पहिला पहिला के त टिभीमा आउँथ्यो समाचारको बिचमा अथवा कुनै पत्रिका के अरे के अरे प्रोग्रामको बिचमा आउँथ्यो एउटा एड तिमीले मल्टिपल टाइम पनि हेरिरहन्थ्यो क्या त्यो फ्रिक्वेन्सीको भ्यालु थियो त्यतिखेर होइन ह्यामरिङ गर्थ्यो त्यो एउटै कुराले तिमीलाई दिएको दिएछ भनेपछि त्यो त्यो ब्रान्ड इस्टाब्लिस हुन्थ्यो अबको दिनमा चाहिँ सेमको रिपिट आइदियो भने तिमीलाई रिसोर्स थुप्रो तिमी हाम्रो एटेन्सन स्पेन चाहिँ एकदमै कम भइसकेको छ होइन त्यो कारणले गर्दाखेरि चाहिँ अब एउटा कुरा चाहिँ तिम्रो मल्टिपल टाइम हेरेर बरे सेयर गरिदिन्छौ मन पऱ्यो भने तिमी पनि हेर
भन्ने मात्र म हेरेर चाहिँ बसिनँ त्यो कुरा फेरि मल्टिपल टाइम्स हो अनलाइस अनली इज इज अ भेरी गुड नाइस सङ होइन एन्ड समथिङ द्याट इज भेरी नन कमर्सियल बिकज पिपल डोन्ट लाइक बिङ सोल्ड एक्ज्याक्टली सो अघि हजुरले जुन उल्टो गरिदिनु भयो नम्बर 80 ट्वेन्टी 20 बनाइदिनु भन्छ जो मान्छेहरू जो एजेन्सीहरू जो इन्स्टिट्युसनहरू यो 80 खेलिरहेको छ नि पहिला उनीहरूको त रेभिन्यू त श्रिङ्कै भयो 80 चाहिँ 20 नै हुनु भनेको त त्यो त बर्बादै हुनु त हुने किसिमले होइन सेम स्टाइलको रेभिन्यू मोडल चाहिँ यस अलिकति स्विङ चाहिँ भएको हो तर फेरि उहाँले पनि अर्को तरिकाले पनि काम गरिरहनु भएको छ फर इक्जाम्पल आफैले कन्टेन्ट डेभलप गर्ने होइन सो उहाँ चाहिँ अब डिस्ट्रिब्युसनमा मात्र बसेको मान्छे चाहिँ कन्टेन्ट प्रड्युसन प्रडक्सनतिर पनि आउनुभयो यस तर मिडियाको कन्टेक्स्टमा चाहिँ आई थिङ्क मिडिया चाहिँ नेपालमा अलिकति इभल्भ हुन सकेन जस्तो मान्नुहुन्छ हजुर डु यु अग्री विथ द्याट अब नम्बर काउन्ट गर्यो भनेदेखि त ब्रो होइन अनकाउन्टेबल छ मोर देन 1000 होइन मिडिया अफ क्वालिटी एकदम लेस छ अघि मैले भने नि एउटा चाहिँ प्रोफेसनली गर्ने मिडिया एजेन्सी र व्यापार सम्झेर गर्ने भने चाहिँ व्यापार सम्झेर गर्ने मिडिया पनि टन्ने भए होइन तर प्रोफेसनल यो चाहिँ मिडिया भनेको एउटा प्रोफेसनल हो जर्नलिजम भनेको चाहिँ प्रोफेसनल हो है यु हेभ टु बी एक्ट भेरी प्रोफेसनल यु हेभ टु एथिकल जर्नलिजम गर्नेहरू पनि छ नि त्यो चाहिँ एकदमै कम छ नेपालमा अनि अटेन्सन डाइल्युट पनि भयो जस्तो लाग्छ जस्तो अघि नै हजुरले भन्नु नि अब अहिले त कन्टेन्ट क्रिएटर त इट बिकेम अ बायो अफ अलमोस्ट एभ्री वान होइन अनि त्यो कन्टेक्स्टमा चाहिँ अटेन्सन अब सबैले लिए जस्तो कि मतलब पहिला चाहिँ कपाल अफ लिमिटेड ह्यान्डल्सले लिमिटेड अर्गनाइजेसनले अटेन्सन होल्ड गरेर राख्थ्यो भने चाहिँ अब त टिकटकमा कसको आफ्नै फलोवर्स छ इन्स्टाग्राममा आफ्नै फलोवर्स छ होइन फेसबुकमा आफ्नै छ युट्युबमा आफ्नै छ त्यो अनि यो एक्जिस्टिङ मिडियाहरूलाई पनि कहाँ के कसरी यति चाँडै चेन्ज भइदियो कि यस्तो ट्याप इन गर्नै गाह्रो भयो यस्तो के होइन यसो हो रेडी फर चेन्ज चाहिँ अलिकति एक्सेप्ट गर्न सकेन कि फेरि हामी टेक्नोलोजी ड्रिभन भन्दा पनि टेक्नोलोजीले ड्राइभ गरेको कन्ट्रीमा पर्छ भन्न खोजेको चाहिँ हामीले आफूले टेक्नोलोजी बनाउँदैनौँ अरूले बनाइसकेपछि त्यहाँ ट्रायल एन्ड टेस्टेड भइसकेपछि चलिसकेपछि ओहो भनेर चाहिँ नेपालमा बल्ल एप्लाई सुरु हुने हो नेपालमा भनेपछि अनि त्यो हेरेपछि एउटा के हुन्थ्यो भनेदेखि चाहिँ हामीले चाहिँ ए है हामीसँग आउन टाइम लाग्छ अझै पनि टाइम छ भन्ने हिसाबले काम गर्दै जाँदाखेरि चाहिँ झट्टै भइदियो सबै कुराहरू कोडा स्टाइल भइदियो किनभने हाम्रो चाहिँ अब के भन्छ इन्टरनेटको पेन्ट्रेसन एकदम हाई भयो नि नेपालमा होइन त्यो कारणले गर्दा पनि सायद चाहिँ त्यो फ्लो अफ इन्फर्मेसन त्यो लाइफस्टाइलमा मान्छेहरूले चाहिँ एडप्ट चाँडै भयो कि त्यो कुराहरू त्यही कारण जस्तो फर इक्जाम्पल अहिले अहिले युट्युबकै कन्टेक्स्टमा हेर्दाखेरि चाहिँ होइन अब टकिङ हेड भिडियो एसएज इज सच ट्रेन्डिङ के हुन्छ त्यो एक्सप्लेनर भिडियोजहरू होइन कुनै पनि मेन स्ट्रिम मिडियाले त्यसलाई अडप्टै गर्न सकेको छैन के हुन्छ नि पडकास्टकै कन्टेक्स्टमा पनि कुनै पनि मेन स्ट्रिम मिडियाले त्यो पडकास्टमालाई त्यसै राम्रोसँग टाइप इन गरेको मैले देखेको छैन होइन जब कि ग्लोबली हेर्ने भने त मिडियाजहरू आएर आउँछ पडकास्ट भन्ने आएको नेपालमा कति भयो है डाइरेक्टली भनिदिन्छु सञ्जयले सुरु गरे होइन र कमर्सियल्ली है अलिकति भिजिबली यताउता उसमा किनभने उसको आफ्नो पुरानो मिडिया एक्सपोजर थियो नि त त्यसले गर्दाखेरि पनि हुनसक्छ सायद तिमीले गर्यो होला तर अझै पनि सञ्जयलाई पानेर मान्छ है आई बी भेरी ब्लन्ट है 100% प्लिज बी दाज हामीले पब्लिक तिम्रो हिसाबले म पब्लिक हो भने मैले बुझेको रियालिटी त्यही नै हो आजको दिनमा है अब त्यो होला त्यो तिमीलाई त्यो जस्तै नेपालमा युट्युब सुरु कसले खतरा गर्यो भनेर भन्दाखेरि सिसनको नाम आउँछ होला त्योभन्दा पहिला गर्ने पनि त थिएँ नि त नट टुवेल्भले गरेको थियो पहिला धेरै वे ब्याक एक्ज्याक्टली है अझै एउटा के आयुष भन्ने हो होइन एक्लै पनि भनौँ होला अझ पनि होला तर कसले चाहिँ किन उसले कन्सिस्टेन्सी उसले राख्यो नि त है उसले अलिक स्मार्टली गर्यो होला प्रोभाब्ली एकदम 100% होइन त्यो बुझेर गर्यो होला कसको भ्यालु छ है भन्ने हिसाबले होइन त्यो कारणले गर्दा हामीले पनि 10-12 वर्ष अगाडि पडकास्ट गरौँ भनेर कुरा गरे हो कि तर हामीले गर्न आर्ट गर्न नसक्या हो प्लस त्यति बेला डिस्ट्रिब्युसनको च्यालेन्ज थियो नि त अब गरेर केमा राख्ने केमा अपलोड गर्ने अघि हजुर भन्नु त टन्नै भिडियो जस्तो मेरो अझै तर मैले सधैँ आर्काइभमा राख्दै डिस्ट्रिब्युट अपलोडै गरेन कति पनि कुरा भयो कि है सकिनँ मैले होइन त्यो टाइममा थिएन त्यो जोसमा गर्न गरायो भए त ब्रो होइन मेरो नाम आउँथ्यो होला होइन तर 2000 युट्युब त 2007 सुरु भएको 2008 सुरु भयो त्यो क्लिक भएन या मेबी ब्यान्डविड्थ कुरा इन्टरनेटको म कुरा गरेर 2002-03 3-4 जब नेपालमा भर्खर भर्खर डिजिटल अझ पनि 2007-08 त मान्छे रिलवाला क्यामेराले फोटो खिच्थ्यो नेपालमा है त्यतिखेर म डिजिटलमा ट्रान्सफर्म भइसकेको थिएँ म कम्प्लिटली भिडियो बनाउँथेँ यति फोटो खिच्थेँ कि होइन अब भनौँ न अब भनौँ त्यतिखेर अब मैले त्यसलाई कन्टेन्टको रूपमा त्यसको प्लेटफर्म भइदिएँ सायद मैले अपलोड गर्थेँ होला हाई फाई भनिन्थ्यो है भर्खर त्यस्तै थियो होइन अब त्यो भनेको साइबर क्याफेमा गएर घन्टाको 40 रुपियाँ तिरेर होइन अनि एकछिन बसेर टाइम घडी हेर्दै दा एकछिन है भनेर गर्ने पर्ने जमानामा कहाँ तिमीले यहाँ त्यो चाहिँ अपलोड गरेर भन्नु तिमीसँग टाइम हुन्छ भने कि सो हजुरको नेगेटिभ चाहिँ बिकज हामी वी आर नट द इनोभेटर अन आवर सेल्फ सो हामी चाहिँ एज अ होल नेसन एज अ होल हाम्रो देशभित्रको इन्स्टिट्युसन नै पछि पऱ्यो
भन्ने कुरा हो हजुरको चाहिँ देशकै रूपमा त त्यसरी कसरी भनिदिने होइन होइन हामीले यो इन्डस्ट्रीको बारेमा कुरा गर्दाखेरि इन्डस्ट्री एडभर्टाइजिङ मिडियाको टेक्नोलोजीको एडभर्टाइजिङको हिसाबले कुराहरू गर्दाखेरि पनि होइन अब आइफोन त लन्च भएको दिन नेपालमा आउँदैन यार अझै पनि हो तर नयाँ च्यानल्सले फेरि टाइप इन गर्दियो कि होइन जस्तै फर इक्जाम्पल भनौँ न आजको दिनमा चाहिँ रुटिन अफ नेपाल बन्दमा कसैले केही पोस्ट गर्यो भने थाहा हुन्छ धेरैलाई होइन तर अब एबिसी पुरानो एउटा लिगेसी मिडियामा पब्लिस गरेको कुरा थाहा नहोला नि त होइन त्यो चाहिँ नयाँ जेनेरेसनले जस्तै फर इक्जाम्पल सिफ्ट अफ ट्रेन्ड अनि आई थिङ्क त्यो भन्छ नि नेपाल इज सच अ यङ कन्ट्री विथ एभरेजेस अफ 24-25 होइन त्यो पनि पऱ्यो कि मेजोरिटी मान्छे नै 24-25 वर्ष छ भने त तिनीहरूले त के खोजिरहेको छ हजुरले भने जस्तो कि मार्केटले के डिमान्ड गरिरहेको छ त्यही चल्ने त हो हेडलाइन्समा न्युज बुझ्नु पनि भयो कि आजको दिनमा होइन रिटर्न अफ नेपालमा उनीहरूले गरेको थिएँ होइन त इन्ट्रेस्टिङ न्युज भन अमेजिङ न्युज होइन वान लाइनरबाट नै मान्छेले सबै कुरा बुझाइदियो हामी उसले होइन त्यस्तो सजिलो बनाइदिइसकेपछि मान्छे डेफिनेटली जे सजिलो छ जसरी राम्रोसँग प्रपरली बुझ्छ त्यही गर्ने हो नि उसलाई इन्ट्रेस्ट लगायो भनेदेखि अगेन दे क्यान एक्सप्लोर नि एक्ज्याक्टली होइन यसको बारेमा के रहेछ भनेर तर होइन यार यसो यसो भयो भनेर यति मात्र बुझेपछि आजको लागि यति मेरो डाइजेस्ट नै यति भयो ल रियर डाइजेस्ट भनेको त्यही मेरो लागि भनेपछि त अनि नेपालमा चाहिँ जस्तै फर इक्जाम्पल मिडिया कन्ट्याक्टमा पनि यसो हेर्ने भने चाहिँ अ लट अफ देम बिकेम सो डिपेन्डेन्ट अन न्युज जस्तो लाग्ने कि त्यही भएर जस्तै फर इक्जाम्पल यहाँ हजुरले सबैले इक्जाम्पल दिँदाखेरि 8 बजेको न्युज सबैले भन्छ होइन तर जुन ट्रेडिसनली खतरा खतरा हामीले अब हेर्नु भएन नि त हिजो आजको कुरा हेरेर हुर्क्या हो होइन तिनीहरूको लेगेसी चाहिँ मेन्टेन भएन कि है तर न्युज त अहिले 8 बजेको न्युजै हो नि होइन सो हामी चाहिँ 8 बजी पहिला 8 बजी थियो अब त दिनको 17-18 न्युज आउँछ 17 न्युज आउँछ अनि एभ्री अदर च्यानलले न्युज क्यारी गर्छ होइन अब तिमीले मानौ न फर इक्जाम्पल स्टार प्लसमा न्युज देख्छ तिमीले देख्दैन इन्डिया कुरा गर्ने भने तिमी त्यहाँ इन्टरटेनमेन्टको पनि भ्यालु छ न्युजको पनि भ्यालु छ होइन नेपालमा चाहिँ सबभन्दा बढी भ्यालु न्युजको भइदियो कि होइन गभर्मेन्ट अनस्टेबल भएर क्या प्रोभाब्ली जहाँ अब मान्छेले जसको बारेमा बढी चिन्ता राखेको छ होइन फेरि यहाँ सबैलाई देशको चिन्ता छ फेरि नेपालमा होइन गर्ने के होइन सबैलाई चिन्ता छ है बराबर फेरि हो होइन त्यस्तो छ नि त त्यो कारणले गर्दा सायद चाहिँ न्युज अनि हेर जहिले पनि फ्रन्ट पेजहरू जहिले पनि पोलिटिकल्ली हुन्छ पोलिटिकल न्युजहरू बढी हुन्छ होइन स्पोर्ट्स जस्तो कुरा लास्ट पेजमा लगाइरहेको हुन्छ मसँग न्युज पेपरले अनि पत्र पत्रिका के अरे टेलिभिजनमा पनि न्युज पढ्ने बेला खेलकुद भने लास्टमा चाहिँ एक्स्ट्रा न्युजमा राखिदिन्छ अघि के कुरा त फेरि अघि हजुरको एउटा कुरालाई के अरे टिप्छु होइन पहिला चाहिँ जस्तो फर इक्जाम्पल वर्षमा एउटा टिभी बनायो हुन्थ्यो भन्नुभयो होइन सो अहिले चाहिँ क्वान्टिटी र क्वालिटीको कुरा आयो होइन अब चाहिँ क्वान्टिटी पनि चाहिन्छ भने क्वान्टिटी पनि चाहियो अब क्वान्टिटी पनि यति धेरै हुन थाल्यो अब क्वान्टिटीमा फेरि क्वालिटी खोज्नु थाल्यो कि यो गेटिङमा पोइन्ट ओके भनेपछि पहिला क्वालिटी एउटा बनाउने दुइटा बनाउने चलाउने वर्षभरि चलाउने बरु मेजर इन्भेस्ट गरिदिने गरिदिने होइन ल मसँग चाहिँ एक्स एमाउन्ट अफ चाहिँ बनाउ प्रडक्सन बजेट छ तर चाहिँ 100x चाहिँ मेरो चाहिँ बजेटमा जान्छ हरेक च्यानलमा दिनु पऱ्यो हरेक पत्रपत्रिकामा दिनु पऱ्यो हरेक एफएममा मेरो कुरा बुझ्नु पऱ्यो भन्ने हिसाबले त्यसको फ्रिक्वेन्सीको भ्याल्यु थियो होइन त्यसपछि अब चाहिँ मिडिया फ्रिक्वेन्सी कुरा गर्दैछु है पछि आएर चाहिँ होइन मान्छे एटेन्सन स्प्यान नै कम भइसक्यो एउटा कुरा मल्टिपल पोइन्टमा हेर्दै हेर्दैन झन् इरिटेट हुन्छ भन्ने भइसकेपछि अथवा चाहिँ तिम्रो चाहिँ मिडिया चाहिँ अलिकति सस्तो पनि भइसकेपछि स्पेसली सोसियल मिडियाको कुरा गर्दैछु होइन त्यो भइसकेपछि चाहिँ अब चाहिँ मैले एउटै पोस्ट त मैले मल्टिपल गरेर भन्यो नि त कसैको तिम्रो फिडमा गएर वालमा गएर हेऱ्यो भनेदेखि एउटा मात्रै दुइटा मात्रै कन्टेन्ट छ भनेदेखि तिमीले इनएक्टिभ देख्छ नि त जहिले पनि हो कसको बढी कन्टेन्ट छ कसले बढी चाहिँ लास्ट अपलोड कहिले गर्यो त्यो हेरेर आउँछ नि को बढी एक्टिभ आजको दिनमा त्यसरी बेन्च मार्किङ गर्ने होइन त होइन कस एक्टिभ ब्रान्ड र नन एक्टिभ ब्रान्ड भनेर प्लस एक्टिभमा पनि अब त कति इङ्गेजमेन्ट छ कति इङ्गेजमेन्ट सेयर छ कति लाइक छ कति कमेन्ट छ होइन अब कमेन्ट कति जेन्युइन छ किन अब त कमेन्टहरू पनि किन्दै मिल्छ नि त रिच भर्सेस इम्प्रेसनको कुराहरू कति कुराहरू छ होइन सँगसँगै चाहिँ त्यो भइसकेपछि अब चाहिँ मलाई चाहिँ मल्टिपल अब पनि कन्टेन्ट छ अहिले पनि कन्टेन्ट छ नेक्स्ट पहिला होइन दसैँमा हुन्थ्यो न्यु इयरमा क्याम्पेन हुन्थ्यो यताउति हुन्थ्यो अहिले हेर भ्यालेन्टाइन्स डेमा पनि क्याम्पेन है फ्रेन्डसिप डेमा पनि यताउता विकै मनाउँछ हलोइन रे कहाँ कहाँबाट होइन त्यसपछि फेरि तिम्रो चाहिँ के भन्छ अहिले अब लोसारहरूमा पनि मनाउने गरिरहेको छ जसै तिहारदेखि मल्टिपल मेजर फेस्टिभल होलीमा पनि चाहिँ नयाँ क्याम्पेन होइन भनेपछि यति एक्टिभ हुँदा इन्टरनेसनल पनि मनाइन्छ अहिले त यहाँ हामीले होइन इन्टरनेसनल बाइसाइकल डे रे इन्टरनेसनल म्युजिक डे भनेर पनि त्यहाँ पनि क्याम्पेनिङ गरिदिएको छ कतिजना कतिवटा केसमा है भनेपछि चाहिँ अब आएर तिमीलाई फ्रिक्वेन्सी र रिलेभेन्स आयो अब हरेक कुरामा तिमी कसरी रिलेभेन्ट बन्ने द्याट्स द बिगेस्ट च्यालेन्ज हो त्यो कारणले गर्दाखेरि मल्टिपल कुराहरू बन्न थाल्यो र सँगै अब मल्टिपल मैले मात्र सबैले बनाउनु थालेँ भनेपछि अब के भने म कसरी आफूले आफूलाई चाहिँ छुट्याउने इदर म क्वालिटीबाट खतरा बनाउँछु अर म कन्टेन्ट यदि म अरूभन्दा बेटर बनाउँछु भने अब बिस्तारै चाहिँ फेरि क्वालिटी कन्सियसनेसमा चाहिँ काम भइरहेको छ सो अब क्वालिटीमा काम भइरहेको छ कन्सियस अब चाहिँ दिस इज द वर्ल्ड अफ क्वालिटी एन्ड क्वान्टिटी नट अर होइन कि एन्ड हुनु पऱ्यो होइन पहिला चाहिँ धेरै गर्ने कि राम्रो गर्ने भन्ने थियो अर चाहिँ क्रिएटिभ गर्ने फेरि के भन्नुभयो क्रिएटिभ
त्यो त अब चाहिँ अर हो कि एन्ड भयो नि त होइन अब हजुरलाई जस्तै फर इक्जाम्पल ल फेरि यु क्यान नट गो ब्याक ल वर्षको तिनटै भिडियो जस्तो बनाऊ न त बवाल भन्न पनि मिलेन भन्न मिल्ने स्थिति छैन नि त अहिले त चान्सै छैन भनेपछि एन्ड भयो भनेपछि त्यो त हामी जस्तो या यो इन्डस्ट्रीमा त राम्रै भन्दा होइन राम्रै हो नि तर बजेट सिङ्क भएको छ होला किन भन्दाखेरि पहिला चाहिँ त्यही दुइटा तिनवटामा चाहिँ हाई बजेट हुन्थ्यो होला भन्दा अब सानसानो बनाउनको लागि चाहिँ बजेट सिङ्क भएको छ यस अब तिमीले त्यति यति मार्जिन कमाउनुको लागि चाहिँ तिमीले यति काम गर्नुपर्ने काम होइन पहिला यति काम गरेर चाहिँ होइन मानौ तिमीले चाहिँ एक्स अमाउन्ट अफ तिमीले चाहिँ टाइम एफर्ट लगायो भने तिमीले 3x 4x कमाउँछ भनेदेखि अब त्यो 4x कमाउनुको लागि तिमीले 4x काम गर्नुपर्ने भयो कि अनि एउटा अर्को पर्सपेक्टिभ मैले देखेँ कि होइन जस्तै फर इक्जाम्पल सिम्स लाइक यो डिजिटल मार्केटिङ कम्पनी खोल्नको लागि चाहिँ सिम्स लाइक सो इजी जस्तो पनि फिल हुन्छ किन भन्दाखेरि आई सी सो मेनी यङ भाइहरू बिबिए पास गर्ने बित्तिकै द फर्स्ट थिङ दे डु इज द स्टार्ट डिजिटल मार्केटिङ कम्पनी किन भन्दाखेरि दुईवटा ल्यापटप तिनवटा ल्यापटप एउटा रुम भयो भने अनि एउटा डलर कार्ड भयो भने यु क्यान स्टार्ट राइट हो नि त होइन सो त्यो कन्टेक्स्टमा चाहिँ यो इन्डस्ट्रीमा छिर्न त सजिलो हो त है एकदमै यस छिर्न त एकदम सजिलो भइहाल्यो नि किनभने तिमीसँग त्यो नलेज छ भनेदेखि तिमीसँग त्यो एउटा चाहिँ हङ्गर छ भनेदेखि चाहिँ फेरि एउटा चाहिँ अन्टरप्रेनरसको भूत पनि चढ्यो नि त नेपालमा एकदमै स्टार्टअपको भूत चढ्यो नि त होइन फेरि कति खालको मोटिभेसनमा भनेर कोट भनेर आउँछ नि होइन अब चाहिँ समन इज किलिङ यो ड्रिम त्यो स्यालेरी भनेको चाहिँ होइन नेगेटिभ गर्दैछ नि त नेगेटिभ गर्दैन नि त भनेपछि त्यो काहीँ न काहीँ अब नेपाल जस्तो पहिला पहिला हिजोमा सरकारी जागिर खानुपर्छ जागिर खानुपर्छ पढे लेखे ब्याङ्कमा जागिर खानुपर्छ भन्ने किसिमको त्यस खालको अन्डरस्ट्यान्डिङ थियो नेगेटिभ थियो नि त होइन बुवा आमाले त्यसरी नै हामीलाई चाहिँ अपब्रिङ गरे हो नि त तर पछि हुँदाहुँदै के बुझ्दै बुझ्दै जाँदाखेरि त होइन अन्टरप्रेनर बन्नुपर्छ है होइन अरूको काम गुलामी गरेर हुँदैन भन्ने किसिमको त्यसले अहिले मैले फ्रिलान्सरको अहिले कम्प्युटर पोइन्ट हुने मान्छेहरू इमिडिएट कलेज पास भयो अथवा अलिअलि के कुरा जाने फ्रिलान्सर बनिदिइहाल्यो कि फ्रिलान्सर भनेको मेरो हिसाबले चाहिँ कस्तो हुन्छ भने एउटा एक्सपर्ट हो फ्रिलान्सर भनेको एउटा काम गरिसक्यो इन्डस्ट्री बुझिसक्यो मल्टिपल ठाउँमा काम गरिसक्यो उसले म फर इक्जाम्पल मल्टिपल कम्पनीहरूमा एउटा सर्टेन टाइम पिरियड चाहिँ काम गरिसकेपछि त्यो इन्डस्ट्रीलाई राम्रोसँग बुझेर इन्टरनलाइज गरिसकेपछि फाइनली ओके आइएम वर्किङ एज अ फ्रिलान्सर अब म कन्सल्टिङ गर्छु एज अ फ्रिलान्सर भन्यो भनेदेखि चाहिँ यस त्यसको ट्रु सेन्स चाहिँ त्यहाँ छ अब चाहिँ जागिर चाहिँ छैन आफ्नै तरिकाले काम गर्ने मान्छेलाई फ्रिलान्सरको रूपमा अहिलेको डेफिनेसन चाहिँ त्यो छ कि विच इज एक्चुअली रङ अनि त्यो पनि फ्रिलान्सरलाई चाहिँ फ्री भनेर चाहिँ अगाडि छ नि फोकटमा काम गरिदिने भनेर मान्छे त्यसरी लिन्छ नेपालमा एक्चुअली फ्रिलान्सर मोर एक्सपेन्सिभ दे आर मोर लाइक एक्रे सिनियर कन्सल्टेन्ट एक्ज्याक्टली होइन अनि म त फ्रिलान्सर हो भनिदियो अब फोकटमा काम गर्ने होला भनेर भन्छ कतिले जाँदा त्यो अनि अर्को एउटा इभोल्युसन आएको चाहिँ संसारको त्यो भिडियो लय भयो जस्तो कि इट्स भिडियोज किन पहिला अब भनौँ न जस्तै प्रिन्टको जमानामा त हजुरले डिजाइनै थियो नि त पोस्टर नै थियो नि त होइन अब त कतिसम्म आएको छ कि पोस्टरलाई पनि भिडियो बनाएर अपलोड गर्ने टाइम आएको छ नि त होइन यस्तो हुन्छ कि अब ब्रान्ड साइकोलोजी है ब्रान्ड साइकोलोजी मैले चाहिँ के भन्छ भने यु टेन टु रिमेम्बर मोर अफ वाट यु सी एन्ड वाट यु फिल रादर देन वाट यु रिड एन्ड वाट यु हियर बुझ्यौ ओके तिमीले पढ्ने र तिमीले सुनेको भन्दा पनि तिमीले हेरेको र तिमीले फिल गरेको कुरा चाहिँ मोर इम्प्याक्टफुल हुन्छ भनेर ब्रान्डले भन्छ ब्रान्ड साइकोलोजीले भन्छ त्यो कारणले गर्दाखेरि चाहिँ आजको दिनमा पढ्ने र सुन्ने भन्दा पनि त्यो अलिकति हुने त्यो एउटा चाहिँ सिम्पल एउटा पोस्टरलाई पनि मोसन ग्राफिक्स गरेर भिडियो फाइ गर्ने होइन त्यसरी चाहिँ गर्ने चलन कारण चाहिँ त्यो साइकोलोजीबाट डिपेन्ड भएको फेरि अनि प्लेटफर्म पनि यस्तो हेर्दाखेरि जस्तो फर इक्जाम्पल आई सी एभ्री अदर प्लेटफर्म ट्राइङ टु बी अनदर युट्युब के इन्स्टाग्राम ट्राइङ टु बेन द युट्युब फेसबुक ट्राइङ टु बेन द युट्युब हुन्छ नि अब टिकटक त अब स्टार्टै नै भिडियो फर्ममा अनि त्यो पनि केले ड्राइभ गर्थ्यो तिम्रो चाहिँ इन्स्टाग्राम र फेसबुक युट्युबको एल्गोरिदमले ड्राइभ गरिदियो कि त्यो कुराहरू एडिटिङमा पोइन्ट मैले भन्नु खोजेको हिजो दिनमा फोटोलाई बढी एल्गोरिदमले सपोर्ट गरिरहेको थियो ह्यासट्यागलाई सपोर्ट गरिरहेको छ भने आजको दिनमा रिल्सलाई सपोर्ट गरिरहेको छ एकदमै यो त मैले भन्दा तिमीले बढी बुझेको छौ होला होइन हामीले बुझेको छौँ दुइटैले बुझेको छौँ नि होइन तिमीले प्र्याक्टिकली बुझेको छौ मैले सर्फिसियली बुझेको होला त्यो कुराहरू तिमीले डे टु डे त्यो कुरा प्र्याक्टिस गरिरहेको छौ एकदम हो भनेपछि चाहिँ त्यो एल्गोरिदममा डिराइभ गरिदियो कि भोलिको दिनमा फेरि फोटोमा एल्गोरिदम छोडिदियो भने होइन कन्टेन्ट वाइज भने त्यो भयो भने फेरि मान्छेले ब्याक टु फोटो नै जान्छ होला त्यो पावर चाहिँ कसले गरे आज मेटाले होल्ड गरिरहेको छ केमा चाहिँ म बढी चाहिँ उनीहरूलाई मैले दिने भन्ने हिसाबले चाहिँ अनि केले पनि आई थिङ्क सबै सोसियल मिडियाको इन्टेन्सन त सकेसम्म धेरै समय आफ्नो युजरलाई प्लेटफर्ममा राखौँ भन्ने हो नि त होइन अनि भिडियोमा चाहिँ धेरै मान्छेहरूले टाइम इन्भेस्ट गर्न पाएँ नि त अब 5 मिनटको भिडियो हेर्दाखेरि त जस्तै युट्युबमा यदि कसैले 1 घन्टाको पडकास्ट हुन्छ भने त एक घन्टै इन्भेस्ट गर्यो नि त त्यो पनि गऱ्यो अनि फेरि कस्तो बाटो हुन्छ भने बिचबिचमा मल्टिपल एड दिनु पाएँ नि त हो भिडियोमा अब फोटोमा त पाएन पाएन होइन अब स्किप 5 सेकेन्ड्स फर 1 पिक्चर भनेर कसले हेर्छ कसले हेर्छ अनि यसो पनि भयो नि त फोटोमा चाहिँ अडियन्सलाई चाहिँ फर्स्ट भ्यूबाटै थाहा हुने भयो यो एड हो भिडियोमा त के को भिडियो हुन्छ लास्टमा एड आइदिन्छ नि त होइन अनि त्यो कन्टेक्स्टमा चाहिँ झाँसा त गर्न सजिलो हो नि त होइन अडियन्सलाई अलिकति घुमी फ्यु लास्टमा एड विज्ञापन कस्तो इन्ट्रेस्टिङ छ कि है यो त्यही त ब्रान्डिङ मार्केटिङ कम्युनिकेसन सबैलाई यो एडभर्टाइजिङको बक्सभित्र राख्नु मिल्छ है
मार्केटिङ भन्नु. हाउ डु यु डिफ्रेन्सिएट मार्केटिङ एडभर्टाइजिङ? मार्केटिङ र ब्रान्डिङ भनौँ न एक हिसाबले, होइन, मार्केटिङ एडभर्टाइजिङ पार्ट अफ मार्केटिङ भनौँ, होइन. फर इक्जाम्पल, मैले बुझेको कुरा है, अब आई डोन्ट गो बाई द बुक चाहिँ फेरि क्यासमा, होइन, किनभने बुकको कुरा त जसले पढ्दै पनि भयो, होइन. मैले पर्सन कसरी बुझेँ भनेदेखि, त्यत्रो वर्ष काम गर्दाखेरि चाहिँ मार्केटिङ गर्दाखेरि चाहिँ बेसिकली तिमीले सेन्सेसको लागि काम गर्दो रहेछ क्या, सुन्ने, हेर्ने, फिल गराउने, होइन, इमोसन्स, होइन. तर होइन, फेरि ब्रान्डिङले चाहिँ फेरि तिम्रो इमोसन, तिम्रो दिमाग र मुटुको लागि काम गर्छ क्या. ओके ओके, तिमी कसैको दिमागभित्र र मुटुभित्र छिर्यो भने त्यो ब्रान्ड भयो, है. ब्रान्डिङ गरिरहेको छौ तिमीले भन्ने कुरा बुझ्यो, होइन. तर तिमीले कसैको तिम्रो फाइदाको बारेमा कुरा गरिरहेछौ, होइन, हेर्दाखेरि राम्रो देखाउन खोजिरहेको छौ भने यु डुइङ द मार्केटिङ. ओके, साइकोलोजिकली. अनि हाउ डु यु कन्सल्ट ब्रान्ड कि के कुनै पनि एउटा इन्स्टिट्युसन कि तपाईँ चाहिँ अब मन र मुटुमा जानुहोस् कि तपाईँ चाहिँ मार्केटिङतिर जानुहोस् भनेर, हाउ डु यु सजेस्ट? होइन, त्यो प्यारल जानुपर्ने कुरा हो नि त. यु डु द मार्केटिङ एट द सेम टाइम तिम्रो ब्रान्डको भ्यालु राखेर अगाडि मार्केटिङ गर्ने हो नि त. अर क्यान यु डु वान थिङ द्याट डज बोथ? अलिकति फरक छ, त्यसलाई एउटामा राखेर गऱ्यो भनेदेखि चाहिँ अलिकति खिचडी भन्छ, किनभने ब्रान्डिङ इज अ भेरी डिफ्रेन्ट प्र्याक्टिस. किनभने ब्रान्डिङले गर्ने भनेको वाट भनेर आन्सर गर्छ, होइन, हु भनेर आन्सर गर्छ, है. अब तिम्रो चाहिँ मार्केटिङमा जाँदाखेरि चाहिँ हाउ भन्ने कुरालाई आन्सर गर्छ, है. हाउले आन्सर गर्दैन, कसरी गर्ने कुराहरू चाहिँ, म को ब्रान्डिङ, म आज ब्रान्ड म को, है, मेरो ब्रान्ड फिलोसफी के छ, है. अनि ब्रान्ड चाहिँ फिलोसफी हो, मार्केटिङ चाहिँ विलोसफी हो. के फिलोसफी दिउँ न, एउटा आफ्नो एउटा वर्ड बनाइदिएँ मैले, फिलोसफी हो, ब्रान्ड भनेको फिलोसफी हो ब्रो. फर इक्जाम्पल, नाइकीले जस्ट डु इट भन्छ, हो. अब तिम्रो चाहिँ एडिडासले के भन्छ, इम्पोसिबल इज नथिङ भन्छ, होइन. त्यसपछि एप्पलले के भन्छ, थिङ्क डिफ्रेन्ट भन्छ, एउटा फिलोसफी दिइरहेको छ, यु हेभ टु थिङ्क डिफ्रेन्ट है भनेर भनिरहेको छ. इम्पोसिबल इज नथिङ, तैँले जे पनि गर्न सक्छस् भनिरहेको छ. जस्ट डु इट पनि तँलाई गर्नु छ पनि गर भनेर भनिरहेको छ. द्याट्स फिलोसफी द्याट दोज ब्रान्ड क्यारी, होइन. तर एट द सेम टाइम मार्केटिङले के भनिरहेको छ भनेदेखि, तिम्रो कसरी गर्ने त त्यो, है. अब तिमीले जुत्ता बेच्छौ कि, तिमीले कम्प्युटर बेच्छौ कि, होइन, मेरो कम्प्युटरमा यो टेक्नोलोजी छ, मेरो त अलिक अब के भन्छ यसलाई, त्यो समथिङ के प्रोसेसर, M3 प्रोसेसर, होइन, भनेर चाहिँ, होइन, टेक्नोलोजी उसले टेक्नोलोजीको हिसाबले हाम्रो बेटर छ भने उसले चाहिँ मार्केटिङ गरिरहेको छ. तर उसले ब्रान्ड फिलोसफीमा टेक्नोलोजी राखेको छैन. हामी चाहिँ टेक्निकली अथवा टेक्नोलोजीको हिसाबले सबभन्दा सुपेरियर कम्पनी उसले भनेको छैन. उसले के भनिरहेछ, थिङ्क डिफ्रेन्ट भनिरहेछ, होइन. एज अ ह्युमन पनि तिमी चाहिँ यु हेभ टु बी डिफ्रेन्ट, यु हेभ टु थिङ्क डिफ्रेन्टली भनेर भनिरहेछ. भनेपछि फिलोसफी क्यारी गर्ने चाहिँ जसले तिम्रो दिमागले ओहो यार यसले त ठिक कुरा गर्यो, यसले त मलाई रिलेभेन्ट गर्यो, यसले तिमीले मलाई छोयो भन्ने. तर ओहो यार यो एप्पलको प्रडक्टले मलाई क्या छोयो त भन्दैनौ तिमीले, मलाई यार मन पऱ्यो, यसले चाहिँ मेरो चाहिँ टाइम टाइम मलाई मलाई काम गर्न सजिलो छ, अथवा मलाई युज गर्न सजिलो छ भनेर चाहिँ मार्केटिङ अथवा त्यसलाई चाहिँ तँले पनि गरियो, तँलाई फाइदा छ भनेर भनिरहेको छ भने ब्रान्डले चाहिँ तिमी कसरी अगाडि बढ्नुपर्छ भनेर सिकाइराखेको हुन्छ क्या. तर हजुरलाई लाग्दैन, जस्तै फर इक्जाम्पल, अब जेनरली मार्केटिङ ब्रान्डिङको कुराहरू गर्दा युट्युबमा पनि हेर्दा फेरि इक्जाम्पल्सहरू छ, यस्तै अब कोकदेखि लिएर एप्पलदेखि लिएर बिग हुन्छ नि, यो 1990s बिस पच्चिस तिस वर्ष अगाडि बिल्ड भएको ब्रान्डको इक्जाम्पल दिन्छ होइन. तर अहिले डिजिटल वर्ल्डमा चाहिँ हाउ वी सी ब्रान्ड लाइक हुन्छ, जस्तै फर इक्जाम्पल एडिडास नसुनेको मान्छे होला के अरे एउटा जेनेरेसन, तर मिस्टर बिस्ट चाहिँ धेरैले सुनेको हुन्छ भनौँ न. जस्तै फर इक्जाम्पल कस्तो यो डिफ्रेन्ट फर्म अफ मिडियाले चाहिँ ब्रान्ड बिल्डिङको कन्सेप्टलाई नै च्यालेन्ज गरिदियो जस्तो के, होइन. अब मिस्टर बिस्टको के फिलोसफी छ भनौँ न, जस्तो उसको मेबी अब म्यासिभ इन्टरटेनिङ बिगर देन लाइफ कन्टेन्ट स्ट्राटेजी छ, होइन. अनि उसैको ब्रान्ड भयो, त्यही ब्रान्डमा उसले फेस्टिभल बनाएको छ, त्यही ब्रान्डमा फिलान्थ्रोपी बनाएको छ. सो डु यु थिङ्क अबको दिनमा चाहिँ जुन जुन हामीले यो डेफिनेसन यो के अरे एप्पल को नाइक एडिडासको फिलोसफीलाई लिएर या तिनीहरूको मार्केटिङ एक्टिभिटिजलाई लिएर कन्क्लुड गर्थ्यौँ नि, त्यो चाहिँ रेलिभेन्ट भन्दा त्यो चाहिँ एउटा डिग्री भयो. तर अब चाहिँ ब्रान्ड बन्ने तरिका, कम्युनिकेट गर्ने तरिका, मार्केटिङ गर्ने तरिका चाहिँ हजारौँ नयाँ आएको छ नै भनेर अग्री गर्न सकिन्छ 100% ब्रो 100%. त्यसले गर्दा मैले आई डोन्ट गो बाई बुक्स भनेको कारण त्यही त हुने कि, तिमीले सबभन्दा अल्टिमेटली तिमीले गर्न सके कन्सिस्टेन्सी इज मस्ट इज द के भन्छ आज दिनमा, त्यो कन्टेन्ट इज द किङ, कन्सिस्टेन्सी इज द के, ठिक छ. तिमीसँग कन्टेन्ट छ, राम्रो कन्टेन्ट छ, तर तिमीसँग कन्सिस्टेन्सी छैन भनेदेखि डजन्ट वर्क, होइन. तिमीसँग कन्सिस्टेन्सी छ, लामो समय काम गरिरहेको छ, तर तिमीसँग कन्टेन्टको तिम्रो चाहिँ पावरफुल छैन भनेदेखि इभन त्यो दुइटाको मिक्स चाहिँ हुनुपर्छ जे गरे पनि. भनेपछि आज यही कुराले गर्दा ब्रान्ड बन्छ भन्ने त जरुरी छैन नि, छैन कि. अब बेस्ट इक्जाम्पल रिटर्न नेपाल बन्द हेर न यार, एक्ज्याक्टली, होइन. नेपाल बन्दको बारेमा छाप्ने र नेपालमा लोड सेडिङको बारेमा अलग अलग इन्फर्मेसन दिने एउटा चाहिँ सानो एउटा चाहिँ प्लेटफर्म आज द्याट बिकेम द वान अफ द मोस्ट पावरफुल एउटा चाहिँ मिडिया स्ट्रिम नेपालको लागि, सोच त. जबकि उसको एक्जिस्टिङ नामले उसको अहिलेको कामलाई म्याच पनि गर्दैन, होइन, गर्दैन. रुटिन अफ नेपाल भन्दा नेपाल बन्द हुँदैन, टेक्निकली खासै हुँदैन नि त. एक्ज्याक्टली हो, आरएनबी भनेर भन्नु भन्नु पऱ्यो. तर द्याट बिकम सो इन्सिडेन्ट इन वर्स कि आज समथिङ अफ यो बन्द, समथिङ अफ यो बन्द हुँदा हुँदा अब रुटिन अफ सिडनी बन्द पनि होला कि, होइन.
त्यही त के कस्तो ऊ भएछ है त्यो त अब नि यो तर उसले उसले सोचेर गरेको कुरा होइन इट ह्यापन उसँग के थियो कन्सिस्टेन्सी थियो कि ब्रो सबभन्दा इम्पोर्टेन्ट नै कन्सिस्टेन्सी कन्सिस्टेन्सी थियो क्या र उसको कन्टेन्टमा पनि पावर थियो किनभने सो रिलेभेन्ट थियो त्यतिखेर के थियो बन्द हुन्छ मान्छेले एभ्री अब यतापट्टि त्यो बाटोमा के हुने बित्तिकै त्यो इन्टायर हाइवे बन्द होइन सानो एउटा कुकुर मऱ्यो अथवा कुखुरा मऱ्यो भने हाइवे बन्द हुने जन पनि थियो अरे होइन सी होइन त्यतिखेर को कति रिलेभेन्ट थियो त्यो कुराहरू तर म एउटा ब्रान्ड बन्छ भने गरेको थियो भने न उसले कन्सिस्टेन्टली काम गर्यो अब नेपाल बन्द भन्नु हुन सुरु भयो बन्द भयो अब यो पेजै बन्द भन्दै अब भन्दै भयो होइन भनेपछि कन्सिस्टेन्सी नै सबै कुराहरू जस्तै अब मिस्टर बिस्टकै इक्जाम्पल दिउँ या अरू कुनै पनि इक्जाम्पल दिउँ होइन या एमकेबिएचडीको इक्जाम्पल दिउँ जुन अहिले नयाँ जेनेरेसन यो जेनजीमा त म्यासिभ छ नि त होइन अनि त्यो कन्टेक्स्टमा चाहिँ तिनीहरू पनि एभ्री विक एभ्री मन्थ कन्सिस्टेन्टली अपलोड गर्छन् र इट्स रेलिभेन्ट अनि मान्छे दिमागमा चाहिँ भोलिको दुई वर्ष एमकेबिएचडीले या मिस्टर बिस्टले एक वर्ष अपलोड गर्न थाल्यो मेबी त्यो ग्यापमा त अरू कोही आउला होइन फर्स्ट स्योर भन्छ कन्सिस्टेन्सी नै भयो एक किसिमले एक्ज्याक्टली आजको दिनमा सबभन्दा मोस्ट इम्पोर्टेन्ट कुरा त्यही त्यही हो है हामीले अनि मैले के अरे यो कन्टेन्ट स्ट्राटेजी बिल्ड गर्दाखेरि होइन कन्टेन्ट क्लाइन्टहरूलाई चाहिँ यो कन्टेन्ट युट्युबहरू म्यानेजमेन्ट हामीले युट्युब बिल्डिङको सर्भिस दिन्छौँ कि अनि हामीले एउटा के भन्छौँ भन्दाखेरि कन्टेन्ट इज किङ कन्टेक्स्ट इज किङडम डिस्ट्रिब्युसन इज गड होइन अहिले जस्तै फर इक्जाम्पल पहिलाको दिनमा जस्तै फर इक्जाम्पल एबिसी च्यानलमा अपलोड गरौँ भन्ने कुरा हुन्थ्यो भने चाहिँ अहिले कतिपय ब्रान्डलाई चाहिँ आफ्नै युट्युब बिल्ड गरौँ न मेरो युट्युबमा 100K सब्सक्राइबर ल्याउनलाई के गर्न मिल्छ भन्ने कन्भर्सेसन सुरु भएको छ कि अनि इट फिल सो नाइस कि ल अब मेरो युट्युबलाई कसरी 100K गर्ने कसरी सिल्भर प्लेट चाहिने भन्ने कन्भर्सेसन सुरु भइसकेछ नि त ब्रान्डमा अनि त्यो कन्ट्याक्समा चाहिँ डिस्ट्रिब्युसन चाहिँ कस्तो बवाल लाग्छ क्या मलाई हजुरले यसलाई कसरी हेर्नुहुन्छ कि अब चाहिँ हरेक ब्रान्डलाई चाहिँ आफ्नै प्लेटफर्म स्ट्रङ गर्न सक्यो अब यसो के अब मैले थ्रु आउट द टिम चाहिँ मेरो आफ्नो चाहिँ करियर ग्राफमा चाहिँ मैले यस्तो किसिम मल्टिपल फोल्ड्सहरू चेन्जहरू सुरुमा मैले अहिले पनि तिमीलाई एक्सप्लेन गरेको थिएँ कि किन हामी न्युज पेपर पढ्थ्यो जब कि यो त्यो कुरा इन्डियामा रिलेभेन्ट थिएन इन्डियामा टेलिभिजन अझ स्टिल भेरी पावरफुल अहिले पनि छ न्युज पेपर अहिले रिलेभेन्ट छ तर नेपालको कन्टेक्स्टमा यहाँ थियो कि डिफ्रेन्स इन्डियामा नेक टु नेक होला प्रोबेब्ली भनेपछि अब तर त्यही कुरालाई फेरि तिमीले चाहिँ 10 years डाउन द लाइन 5 years डाउन यही हुन्छ भनेर तिमीले अगाडि त्यो त्यसरी चाहिँ काम गरेर आएको छौ यु माइट गो रङ त्यहाँ चाहिँ म त इभल्भ हुन नखोजे जस्तो भयो होइन तिम्रो चाहिँ भोलि टाइमले चाहिँ अर्को चाहिँ स्टोरी टेल गरेर आउँछ क्या त्यतिखेर तिमी अपडेट भइसक्यो आजको दिनमा एज अ युट्युबर तिमी चाहिँ एकदम रिलेभेन्ट होला प्रोबेब्ली तर युट्युब मात्रै हो है अल्टिमेट भनेर चाहिँ तिमी बस्न थाल्यो भनेदेखि चाहिँ अगेन अलिकति तिमीलाई गाह्रो हुन्छ यु हेभ टु बी भेरी ओपन टु द चेन्जेस के भइरहेको छ कुरा त अब कन्सटेन्टली थाहा हुनैपर्छ कि होइन त्यसले गर्दा इभल्भ हुनु चाहिँ सबभन्दा डार्विन थ्योरी त्यही त हो नि एभोल्युसन होइन यो बिजनेस चाहिँ कतिको स्केलेबल लाग्छ हजुरलाई जस्तै फर इक्जाम्पल यु एज एन इन्डिभिजुअल 100 क्लाइन्टको त काम गर्न सकिन्न नि त द्याट्स वाइ आई हेभ अ भेरी स्मल टिम भेरी इफेक्टिभ टिम होइन त्यो कारणले गर्दाखेरि बिङ द स्मलेस्ट टिम इन द कन्ट्री वी आर द लाइक हामी सबभन्दा सानो एजेन्सी होला प्रोबेब्ली नम्बर टिम नम्बरको साइज है कतिजना टिम छ हामी जम्मै 6-7 मात्रै छ होइन एक्टिभवालाहरू होइन एक लेभलमा होइन तर हामी नेपालको सबैभन्दा धेरै एडभर्टाइजिङ अवार्ड जित्ने कम्पनी हो एक त आएको त रिकर्डै थियो त होइन कति एउटा फोटो याद छ कि मलाई हजुरको हजुर र भाउजू पछाडि बसेर अनि टन्नै अगाडि त्यो यस हामीले 32 क्याटेगोरी भएको एडभर्टाइजिङ अवार्डमा हामीले 19 जितेको ब्रो 24 नोमिनेसनमा वी टुक लाइक 19 अवार्ड्स भनेपछि अहिले स्टिल रेकर्ड कुनै जाएको होइन स्टिल द्याट्स अ रेकर्ड होइन त्यो चाहिँ छ हामीसँग भनेपछि अब स्केल लेभलको कुरा स्केल लेभलको तिमीले कुरा गर्यौ नि त्यसले तिमीले अब के हिसाबले स्केल गर्नु तिमीले तिम्रो रेभेन्यूकै पर्सपेक्टिभबाट छ नहुने होइन होइन नहुने होइन तर अब अहिले अहिले मैले भने जस्तै कमिङ ब्याक टु द पोइन्ट आजको दिनमा चाहिँ तिमीसँग चाहिँ त्यो ऊ छैन क्या के भन्छ मैले के भन्नु खोजिरहेको थिएँ भनेदेखि म्यान पावर के जुन चाहिँ क्रिएटिभ म्यान पावर जुन चाहिँ हुनुपर्ने हो नि बजारमा त्यो चाहिँ एडभर्टाइजिङ एजेन्सीले ग्र्याप गर्नै सकिरहेको छैन कि किनभने इन्डिभिजुअलिस्टी भइसक्यो जस्तै आफै एउटा ब्रान्ड आफै एउटा चाहिँ मिडिया बन्न खोजिरहेको छ भनेदेखि एउटा कोही इन्डिभिजुअल पनि आफै एउटा चाहिँ एउटा आफै पनि एउटा मिडिया बन्न खोजिरहेको छ सो कसरी गरिराख्नु हुन्छ त हजुरले 6 टिम युज गरेर कसरी यति धेरै काम गरेर राख्नु भएको छ त यसो हो कि मैले के रियलाइज गरेँ भनेदेखि चाहिँ तिमीसँग 50 टिम छ त्यो 50 टिम ह्यान्डल गर्नको लागि तिमीले मिनिमम पनि 30-40 क्लाइन्ट हेर्नु पऱ्यो हो अब तिमीले नम्बर अफ तिम्रो चाहिँ तिम्रो अथवा तिम्रो भोल्युम हेर्छौ कि तिम्रो चाहिँ ट्रान्जेक्सनको भोल्युम हेर्छौ कि तिम्रो प्रोफिटेबिलिटी हेर्छौ होइन मैले यतिको काम गरेँ यति एमाउन्टको काम गरेँ भनेर भन्छु कि मैले यति पैसा कमाएँ भने जब मैले चाहिँ 5 मात्रै क्लाइन्ट ह्यान्डल गरेर फेरि मैले चाहिँ त्यतिवटा टिमले चाहिँ 25 क्लाइन्ट ह्यान्डल गर्छु भनेर भनायो भने फेरि हाम्रो साइज अफ अपरेसन अनुसार हामी चाहिँ फेरि निस्क्लाइन्टलाई मात्रै ह्यान्डल गर्ने हो सो यु हेभ यु से नो टु क्लाइन्ट सो ओके
भ्याउँदैन नभ्याएपछि कसरी यस भन्ने होइन मान्छे छप्छु यो क्लाइन्टलाई यस भन्छु भन्ने मान्छे छैन त्यो चाहिँ छैन किन त त्यो टिकाउनै छैन त्यो त्यो भनेको टेम्पोररी भयो त्यो तर फेरि नेपालमा फेरि मान्छेले पर्सनल लिएर त ए मेरो काम नलिने भन्छ जिन्दगीमा काम गर्दैन टाइप गरेर त्यस्तो हुँदैन अब समटाइम्स जस्ट फर एक्जाम्पल म एउटा फिल्मको हिरो रे होइन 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 अब मेरो डेटै छैन डेटै छैन मसँग होइन म सरी ब्रो मसँग चाहिँ दुई महिना पाँच महिना मसँग डेटै छैन भन्यो भनेदेखि उसले मलाई नराम्रो मान्नु पाएन नि म त मेरो प्रोफेसनली म उसलाई चाहिँ अझ पनि हेर है मसँग टाइम छैन मैले भ्याउँदिनँ म तिमीलाई तिम्रो कारणमा उसलाई त राम्रै गर्दै जस्तो भन्छ किनभने गर्दैको भन्छ काम बिग्रिन्थ्यो होला होइन बिग्रिन्थ्यो भ्याउँदैन भ्याउँदैन फेरि आई वर्क भेरी अनेस्टली फेरि है मेरो चाहिँ सबभन्दा ठुलो अपफ्रन्ट छु म धेरैवटा कुरामा अनेस्टी इज मेरो लागि चाहिँ एकदम इम्पोर्टेन्ट नै हो सो कम टिम निस क्लाइन्ट्स अनि आउटसोर्सिङ मोडल पनि युज गर्नुहुन्छ होला नि त किन छजनाले त गरेर भ्याउँदैन होला नि त फेरि आउटसोर्स गर्नुपर्छ होइन त्यो हेरेर सुपरभिजन चाहिँ आफूले राख्नु पऱ्यो ओभरअल होइन छ मेरो अर्को टिम छ बाइसजनाको बिस बाइसजनाको टिम छ जो चाहिँ हजुर अन कल बेसिसमा विल बी एभाइलेबल फर यु एनी टाइम नो नो दे आर वर्किङ त्यो के अरे चाहिँ उसमै अफिसको हिसाबले तर मेकवेजको हिसाबले चाहिँ प्योर उसमा टिममा चाहिँ हामी त्यति मात्रै हो होइन बाइसजना चाहिँ केमा काम गर्छ त डिजिटल उसमा काम गर्नुहुन्छ कुन डिजिटल त्यसको छुट्टै कि नयाँ ब्रान्ड छ छुट्टै छ के नाम राख्नु एज अ ब्रान्ड भन्दा पनि अब एउटा चाहिँ हाम्रो अन्डरस्ट्यान्डिङ छ होइन जस्तै एमएल टेक्नोलोजिज होइन ए ओके ओके है आइटिबी भन्ने छ हाम्रो होइन सो लाइक बेसिकली वि सेयर द प्रोजेक्ट्स आजको दिनमा सो उनी त्यो टिममा पनि मैले कतिवटा लेभलमा सुपरभिजन मैले राखिरहेको हुन्छु सो मिक्स अफ बोथ सो मेरो चाहिँ अलिक वर्किङ प्याटर्न चाहिँ त्यो खालको छ अहिले चाहिँ एमएल एउटा छुट्टै एजेन्सी पनि हो छुट्टै एजेन्सी पनि हो सो बेसिकली कतिवटा उनीहरूको कामहरू मैले हामीले गरिरहेको हुन्छु सो बेसिकली वी आर सेटअप टिम भनौँ न काइन्ड अफ जोइन्ट भेन्चर टाइपको भयो काइन्ड अफ यस ए है त्यसरी नै भनौँ न अब मल्टिपल ऊ हो मेकवेजको मैले मेकवेज भन्दाखेरि चाहिँ छ सातजनाको टिम हो सो एमएल भन्यो भने फेरि तिम्रो टेक्नोलोजीमा उसमा तिम्रो चाहिँ 150-200 जनाको टिम छ होइन फेरि अगेन तिम्रो चाहिँ आइटिबी भनेपछि फेरि 20-22 जनाको टिम छ चाहिँ ओके ओके अनि अब हजुरको काम गर्ने स्टाइल चाहिँ कस्तो हुन्छ जस्तै फर इक्जाम्पल भनौँ न ल यो एउटा भिडियो बनाउनु पऱ्यो ल यो भिडियोको कन्सेप्ट भन्ने हुन्छ कि ल यो वर्षको यो ब्रान्डको कम्युनिकेसन स्ट्राटेजी हुन्छ यतिवटा भिडियो यतिवटा पोस्ट यतिवटा क्याम्पेन यतिवटा ऊ गरेर ल यो मैले प्लान बनाएँ यसमा चाहिँ हामी एक वर्ष एक्जिक्युट गर्छौँ भन्ने हुन्छ कस्तो कसरी हाउ डज इट वर्क अब प्लान गरेर गर्छ जहिले पनि हामीले चाहिँ मानौँ न होइन अब फिस्कल इयरको प्लान गर्छ हामीले होइन क्लाइन्टहरूको लागि गरिदिन्छ पनि तर त्यो त्यो चेन्ज भइहाल्छ त्यो अल्टिमेटली किनभने प्रायोरिटी चेन्ज हुन्छ होइन सो वी आर ओपन टु द्याट भनौँ न मैले यो चाहिँ एक वर्ष टाइम फिक्स गरिरहेको छ अब नथिङ एज अफ दिस भन्ने चाहिँ हुँदैन त्यो भन्यो भने फेरि तिमीलाई के हुन्छ कतिवटा अपर्च्युनिटी तिमीलाई मिस हुनसक्छ होइन सो क्लाइन्ट भने जस्तो पनि आउनु पायो अब हुन त आफैले जोडेर क्लाइन्टको एउटा टिभीसी मात्र बनाउँछु भन्नु पनि पाइयो होल कम्युनिकेसन स्ट्राटेजी नै म बिल्ड गर्छु भन्नु बोथ वेबाट अनि हजुरहरू चाहिँ रिटेनरसिपमा बेसी हुनुहुन्छ कि प्रोजेक्ट बेसिसमा बेसी हुनुहुन्छ मिक्स अफ बोथ मिक्स अफ बोथ ओके सो एभ्री प्रोजेक्ट बेसिस क्लाइन्ट इज अल्सो अन अ रिटेनर कि रिटेनर छुट्टै क्लाइन्ट भयो प्रोजेक्ट बेसिस छुट्टै रिटेनर छुट्टै भयो प्रोजेक्ट बेसिस क्लाइन्ट छुट्टै भयो एउटै त हुँदै हुँदैन अनि प्रोजेक्ट बेसिस पनि हुने रिटेनर पनि हुने भने त्यो चाहिँ त्यो चाहिँ विच वान डु यु प्रिफर रिटेनर कि प्रोजेक्ट बेसिस प्रोजेक्ट बेसिस आजको दिनमा आएर प्रोजेक्ट बेसिस रिटेन नो रिटेनर नो रिटेनरसिप किनभने म एउटा त्यो फेज अफ लाइफमा आइपुगिसकेको छ होइन अब रिटेनरसिपमा अलिकति बाँधिन्छ कि होइन त्यो क्रिएटिभ लिबर्टी अलिकति कम हुन्छ होइन अनि कसमा क्लाइन्टको कम्बिनेसन के पनि भइदिन्छ भन्दाखेरि मैले धेरै लामो काम दिइरहेको छु सस्तोमा गरौँ भन्ने कम्बिनेसन हुन्छ नि त होइन त्यो पनि हुन्छ अनि पैसा तिरिरहेको छु जे पनि गरौँ भने जस्तो गरिदिन्छ कि त्यो एटिट्युड छ कि बुझ्नु होइन ब्लन्टली भन्दाखेरि चाहिँ होइन त्यो एटिट्युड भएन भने रिटर्नसिपमा एक्चुली मलाई फिक्स इन्कम छ भन्ने कुरा चाहिँ हुन्छ तर चाहिँ होइन मैले तपाईँले त हाम्रो एजेन्सी हो यति त गरिदिनु पऱ्यो भनेर जे पनि काम गराइदिने कि होइन जुन चाहिँ हामीले कमिट गरेको भन्दा पनि बढी काम गरिदिनुपर्छ हामीले होइन त्यो गरिदिनु पऱ्यो नि भनेर भन्यो म्युचुअल अन्डरस्ट्यान्डिङमै काम गराउनु पर्ने गरिदिनु पऱ्यो कि जब त्यो प्रोफेसनल डिल होइन त्यो प्रोफेसनल डिल भइसकेपछि म्युचुअल अन्डरस्ट्यान्डिङ कहिले काहीँ मात्रै हुन्छ कि त्यो हो तर म्युचुअल अन्डरस्ट्यान्डिङ चाहिँ म बढी हेभी भइदिने रिलेसनसिपमा पनि तर प्रोजेक्ट गऱ्यो भने एभ्रिथिङ इज प्रोफेसनल ओके विदिन दिस टाइम यो टाइम फ्रेममा म यति काम सघाउँछु यो मेरो यो एक्सपर्टिज हो सो यु पे मी दिस मच एन्ड लाइक यु विल गेट दिस मच भनेर कुरा गरेँ सक्यो अग्रेड अग्रेड फिनिस अनि यो अहिले जुन भनेको फर्मेट जुन हजुरको अप्रोच अफ वर्किङ छ त्यो त 2024 हो नि त होइन आज आएर हजुर कति एक्सपिरियन्स ब्याड एक्सपिरियन्सहरूबाट गुड एन्ड ब्याड मिक्स अफ गुड एन्ड ब्याड एक्सपिरियन्सबाट निक्लिँदै आउनुभएको नि त होइन हेज देयर बिन यस्तो इन्सिडेन्ट चाहिँ जसले चाहिँ हजुरलाई चाहिँ हार्डकोर कुरा सिकाइदिएको छ ओके कस्तो रङ अप्रोच गरेर आएको रहेछु भन्दै भन्दै त्यसलाई चाहिँ निखारिएर आजको त्यस्तो कुनै याद छ हजुरलाई पहिला त मै ठिक जस्तो लाग्थ्यो ब्रो होइन आइएम द अल्टिमेट त्यस्तो लाइक फिल हुन्थ्यो कि भन्नु खोजेको मैले गरे ठिक हो होइन भने त्यो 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 आर्टिस्टिक साइड अलिक क्रिएटिभ साइड चाहिँ बढी हेभी हुन्थ्यो कि म होइन पछि यार बुझ्दै जाँदाखेरि त होइन यार वी आर डुइङ दिस फर वन सर्टेन पर्पजको लागि त्यो पर्पज अन्डरस्ट्यान्ड मैले नगरेको रहेछ जब मैले त्यो पर्पज अन्डरस्ट्यान्ड गर्न थालेँ नि मेरो काम पनि इजी भयो होइन मैले हेर्ने त्यो ब्रान्डलाई हेर्ने तरिका पनि फरक भयो नत्र पनि
उसले मलाई पैसा तिरिरहेको छ तर मैले जे भने त्यो त्यही किन्नुपर्छ त्यही लिनुपर्छ तिमीले बुझ्दै बुझ्दै लोगो ठुलो बनाइदिएँ. आजको दिनमा नाइकी जस्तो ब्रान्ड कोकोला ब्रान्डको सबभन्दा ठुलो लोगो हुन्छ कि ब्रो. तिमीले टाइम्स स्क्वायरमा हेऱ्यो भने कोकोलाको लोगो ठुलो देखिन्छ कि त्यहाँ. त्यसले सानो राख्नु पुग्थ्यो होला नि त प्रोबेब्ली एक्ज्याक्टली होइन. तर लोगोको ठुलो राख्नेको इम्पोर्टेन्स किन रहेछ भन्ने कुरा मैले पछि बुझ्दै गएँ होइन. अन द फेस भन्ने अन द फेस मार्केटिङ कस्तो हुनुपर्छ भने त्यो बुझ्दै गएन त भने सकेसम्म एकदम क्लिन सफ्ट एकदमै हुनुपर्छ भन्ने होइन. एकदम नेगेटिभ स्पेस अल यता आउँदा भन्थ्यो होइन. अब त्यो महँगो छ त्यो कुराहरू त्यस्तो गर्नको लागि. बिग ब्रान्ड्सले गर्छ त्यो कुराहरू नेगेटिभ स्पेसलाई एकदम युज गर्छ. रोलेक्सहरूले युज गर्छ त्यस्तो कुराहरू. अब हामी भर्खरै एउटा चाहिँ आएको छ होइन. त्यो कारणले गर्दा त्यो फेज अफ ब्रान्डलाई पनि मैले अन्डरस्ट्यान्ड गरेको रहन्छ त्यतिखेर. यो ब्रान्ड कुन यो कुन कस्तो मैले एउटा चाहिँ भर्खर एउटा चाहिँ इन्फ्यान्ट एउटा ब्रान्ड ब्रान्डलाई पनि मैले एकदमै बिग ब्रान्डको रूपमा सोचिदिने रङ अप्रोच भयो नि त मेरो भने चाहिँ. भने मैले चाहिँ ब्रान्डको चाहिँ लाइफको पनि साइकलमा चाहिँ त्यो ब्रान्ड कुन चाहिँ लाइफको फेजमा छ भन्नु पनि बुझ्नु जरुरी रहेछ भन्ने कुरा चाहिँ धेरै पछि काम गर्दा गर्दा सिकेको बुझेको मैले त्यो चाहिँ. यो के अरे यो कुराहरू हजुरले बुझ्नको लागि त ओनर्सहरू त कम्प्लिटली ओपन हुनु पऱ्यो नि त हजुरसँग होइन. एजेन्सीसँग हाम्रो प्लान के हो, हाम्रो मिसन के हो, हाम्रो भिजन के हो, हाम्रो प्रोडक्टको विकनेस के हो होइन, हाम्रो प्रोडक्टको युनिक सेलिङ पोइन्ट. अनि नेपालमा चाहिँ हेभ यु फाउन्ड द्याट कि ओनर्स आर रियली अपफ्रन्ट अबाउट देयर विकनेस, कहाँ के मिस्टेक भइरहेको छ, कहाँ हामीले ऊ गऱ्यौँ भन्ने त्योमा चाहिँ अनेस्टी एन्ड ऊ चाहिँ हजुरले भेटाउनुहुन्छ सर्टेन हदसम्म छ होइन. वस्तुको गुण र दोष भन्छ क्या नेपालीमा होइन होइन. त्यो स्ट्यान्डर्ड विकनेस सोर्ट एनालाइसिसहरू इन्टरनली पनि गर्छ त्यो कुराहरू. भनेपछि मान्छेहरूले पहिला चाहिँ मेरो प्रोडक्ट खतरा भन्ने त खासै छैन होइन. त्यो रङ अप्रोचै हो. अहिले अहिले आएर बुझ्छ उनीहरूले मेरो प्रडक्टको चाहिँ स्ट्रेन्थ के हो, विकनेस के हो, मेरो कम्पिटिटरको चाहिँ स्ट्रेन्थ के हो होइन, र मैले त्यसलाई कसरी पेन्टेट गर्नु छ उसको मार्केटमा. आफू पनि स्ट्राटेजी लिएर हिँडिरहेको छ. एभ्री वान इज अलिअलि मोर प्रोफेसनल नोटमा चाहिँ काम भइरहेको छ अप्रोच वाइज. अनि प्लस अहिले त हरेक ब्रान्डको आफ्नै मार्केटिङ एन्ड ब्रान्डिङ टिम पनि हुन्छ नि त होइन. हुन्छ नि. त्यसले गर्दाखेरि सजिलो पनि भएको छ कि गाह्रो भएको छ. यस्तो हुन्छ कि एडभर्टाइजिङ एजेन्सी र कुनै पनि क्लाइन्टको रिलेसन भनेको जहिले पनि लभ एन्ड हेट रिलेसनसिप हो है. फेरि ओके इट्स नट ए लभ रिलेसन मात्रै हेट रिलेसन मात्रै होइन होइन. एकदम हामी चाहिँ एकदमै हुन्छ नि खसाखस खसाखसमा एकदम हेल्दी है. हेल्दी आर्ग्युमेन्टबाट चाहिँ अगाडि बढ्ने किसिमको हो. किनभने हरेकजनाको अप्रोच फरक हुनसक्छ, मार्केटिङको भिजन फरक हुनसक्छ, एजेन्सीले सोचेको फरक हुनसक्छ होइन. एजेन्सीको एक्सपर्टिज एउटा हुन्छ, मार्केटिङ सोचेको अर्कै हुनसक्छ. फर इक्जाम्पल तिमीलाई चाहिँ अब एउटा कुनै ब्रान्डलाई तिमीलाई निलो मनपर्छ फर इक्जाम्पल होइन, तिमीलाई अस्पिसियस छ तिमीलाई निलो अथवा अरेन्ज भन्ने कलर होइन. अब मैले तिमीलाई जतिसुकै पनि व्हाइट इम्पोज गरे पनि, येलो इम्पोज गरे पनि तिमीले लिनु खोज्दैनौ नि है. तर त्यहाँ तिमी पनि रङ छैनौ, म पनि रङ छौ. मैले एकदम बेसिक इक्जाम्पलतिर आएको एकदमै. त्यसले गर्दाखेरि फेरि मार्केटिङ भनेको कतिवटा किसिमको सब्जेक्टिभ पनि हो. यो मार्केटिङ गरेपछि 100% तिम्रो चाहिँ सेल्स खतरा हुन्छ भन्ने कुनै पनि प्रुभन त छैन नि त. गरिसकेबाट थाहा हुने हो, गरिसकेपछि मात्रै ट्रायल एन्ड टेस्ट भइसकेपछि मात्रै थाहा हुने हो. त्यो कारणले गर्दाखेरि कसको अप्रोच राइट भन्ने हुँदैन. मेरो भने कसरी त्यसलाई चाहिँ ब्रेन्ड गर्ने भन्ने कुराले गर्दाखेरि चाहिँ जहिले लभ एन्ड हेट चाहिँ भइरहेको हुन्छ है. त्यो कारणले गर्दाखेरि चाहिँ तिम्रो चाहिँ मार्केटिङ डिपार्टमेन्टहरू भएर नराम्रो भन्ने कुरै होइन. राम्रो अप्रोच लिएर आएको छ भने होइन, राम्रो तिम्रो चाहिँ पर्पज लिएर आएको छ भने, भिजन लिएर आएको छ भनेदेखि बोथ वे चाहिँ आई थिङ्क इट्स अ गुड थिङ. सो फर अ लट अफ यङ पिपल आर रनिङ एजेन्सिज होइन, यो हेटलाई चाहिँ कसरी नेगेटिभतिर ल्याएर नलैजाने, कसरी यसलाई चाहिँ एसेटकै रूपमा युज गर्ने, कसरी मिलाउने. समथिङ वी आर पार्ट अफ द टिम एन्ड वी आर वर्किङ टुगेदर फर अ पर्पज भनेर सोच्नु भएको सबभन्दा फर्स्टमा. त्यो तिमीले त्यो फ्रेमभित्र राखिसकेपछि वी आर रेडी फर द्याट होइन. मैले भनेको जस्तो भए पनि नभए पनि, तिमीले जस्तो भनेको भए पनि नभए पनि, तर हाम्रो पर्पज चाहिँ मिट हुनुपर्छ है. हामीले मिलेर भन्यो भनेदेखि चाहिँ सायद चाहिँ तिमीले त्यो हुन्छ त्यो हेट रिलेसनमा तिमीले पनि आफूले आफूलाई चाहिँ सम्हाले राख्ने चाहिँ चान्सेस हाई हुन्छ होइन. यार मैले भने जस्तै हुनुपर्छ भन्यो भनेदेखि देयर सम इन्सान्सेस मेरो लाइफमा पनि होइन, मेरो करियर ग्राफमा पनि उयो चाहिँ ल यार म आई वान्ट वर्क फर यु म छोडिदिन्छु भनेर मैले राइट इमिडिएटली छोडिदियो. केसेस पनि छ त्यो वेबलेन्थ नमिलेर क्या होइन. त्यति बेला रिफ्लेक्ट गर्दा फेरि त्यो 2024 को विधान दाई वुड हेभ डन एनिथिङ डिफरेन्टली. नो द्याट बिकेम द ब्लेजिङ डिस्गाइज. कसरी हुन्छ कहिले कहिले त्यस्तो केसेसहरू होइन. फेरि कसैको नाम लिएर किन भयो होइन, पनि भएन होइन. एक्सपिरियन्समा सेयर गर्नु भनेको मैले भन्नु खोजेको चाहिँ कहिले काहीँ चाहिँ दोज डिसिजन्स बिकम भेरी. त्यसले गर्दाखेरि कहिले काहीँ डिसिजन लिनलाई चाहिँ पहिला पहिला म हिचकिचाइरहेको थिएँ होला नि त प्रोबेब्ली. त्यो टाइममा मैले सर्टेन डिसिजन लिँदै द्याट टर्न आउट टु बी गुड फर मी होइन. त्यो पनि भएको छ. मैले भन्नु खोजेको अब त्यो केसमा तिमी रङ चाहिँ हुनु भएन कि. तिमीले आफ्नो राइटमा त्यो डिसिजन लिन सक्नु पऱ्यो होइन. कसैले मानौँ न कसैले कोही फर इक्जाम्पल तिम्रो क्लाइन्टले जुन अप्रोच लिइरहेको छ तिमीलाई 100% थाहा छ कि दिस इज अ भेरी रङ अप्रोच होइन. यु डोन्ट बी वन यु डोन्ट वन्ट टु बी द पार्ट अफ द्याट
तिमीले जे गरिरहेको छ गलत गरिरहेको छ, यसले त्यो तिम्रो ब्रान्डलाई चाहिँ डाइल्युट गर्छ अथवा चाहिँ त्यसले चाहिँ तिमीलाई चाहिँ भोलि चाहिँ नेगेटिभ आउनसक्छ अथवा ब्याकलाइस हुनसक्छ भन्ने थाहा हुँदाहुँदै पनि कसैको इगो र जिद्दी बनाएर इगो सेटिस्फाई गर्नको लागि गरिरहेको छ भने आई वन्ट बी द पार्ट अफ द्याट भनेर मैले त्यसरी छोडेको हो क्या. त्यो यसो भने होइन तैँले मैले भने जस्तै गर्नुपर्छ न त गर्दिनँ भने त्यसरी छोडेको चाहिँ होइन. आई वन्ट बी द पार्ट अफ द्याट ब्याड स्टोरी भनेर छोडेको मैले. त्यस्तो किसिमहरू चाहिँ छ. मलाई त क्या इन्ट्रेस्टिङ लाग्यो अघिको हजुरको कुरा कि एकदमै के अरे निस निम्बल टिम, छजनाको टिम, निस क्लाइन्टेल होइन, अनि सो मेनी अवार्ड्स होइन. के यो यसको के हो सिक्रेट सस छ केही? मिहिनेत गर्ने ब्रो, मिहिनेत होइन. मैले भने नि धेरै कुरा छ नि, तिमीलाई चाहिँ प्याटर बनाएर दियो भने होइन, तिमीलाई चाहिँ खाने मान्छे कम छ भनेदेखि त्यो बढी हुन्छ नि त होइन. तिमीलाई केही पनि मिठो लाग्दैन नि, तर यु हेभ अ नाइस साइज अफ प्ल्याटर, खाने मान्छे पनि त्यति नै छ भनेदेखि चाहिँ यु फिनिस इट अप होइन, अनि प्लेट पनि क्लिन हुन्छ नि, अनि हामीले क्लिन स्विप गरेको त्यसरी नै हो. अन्त नेपालमा जस्तै फर इक्जाम्पल एउटा यो बजेटको सिलिङ चाँडै हिट हुन्छ नि त होइन. जस्तै फर इक्जाम्पल योभन्दा माथि चाहिँ कुनै पनि क्लाइन्टले पे, मतलब जस्तै एडभर्टाइजिङ कम्युनिकेसनमा त ग्लोबली हेर्ने भने त देयर इज नो सिलिङ के. यदि आइडिया खतरा छ त्यसले सेल्सलाई ड्राइभ गर्न सक्छ भने पिपल आर विलिङ टु गो मेसिभली अन इन्भेस्टमेन्ट होइन. अझ इन्भेस्टमेन्ट वर्ड युज गर्छौँ होइन. नेपालमा चाहिँ एउटा सिलिङ छ, पिपल डोन्ट रियली गो एउटा. अनि त्यो कन्टेक्स्टमा चाहिँ थोरै क्लाइन्ट लिएर बस्दा फेरि चाहिँ कतै न कतै वरी फिल हुँदैन हजुरलाई कि यो रङ अप्रोच हो कि, किन भन्दाखेरि सिलिङ त चाँडै हिट हुन्छ नि त नेपालको कन्टेक्स्टमा. सिलिङ एज इन द टिकट साइज यु क्यान चार्ज टु वान पर्टिकुलर क्लाइन्ट के. अनि त्यो वरी भएन हजुरलाई हुँदैन? मैले किनभने भयो भनेदेखि यस्तो कुरा, जस्तै तिमी एउटा मास प्रोडक्सन गर्ने होइन, एउटा चाहिँ एप्पलको एउटा कम्पनी बन्ने कि तिमी एउटा बुटिक बन्ने भन्ने कुरा भयो क्या. म बुटिक बनेको हो क्या. सो मार्केट दुइटैको छ आजको दिनमा. आज म स्पेसलाइज डिजाइन गर्ने डिजाइनर पनि छ, डिजाइनर वेट लगाउने मान्छेहरू पनि छ. म चाहिँ स्पेसलाइज डिजाइनर वेट बनाइदिने मान्छे मात्रै भयो कि, त्यसले गर्दाखेरि मेरो रेट अलिकति निस होला होइन. सो यु एट के बिदान दा इज अ बिट एक्सपेन्सिभ देन इन जेनरल इन द मार्केट भन्नु पाइयो. अनि त्यसरी मार्केट गरिदिउँ न यहाँबाट हो ल होइन. बिदान चाहिँ अलिकति प्रिमियम हो. अब यसो हो, प्रिमियम सर्भिसको लागि हो न त प्रिमियम प्राइस. प्रिमियम सर्भिसको लागि भ्याल फर मनी नै अल्टिमेटली त्यसरी जाउँ न होइन. एउटा चाहिँ के मैले हामीले काम गर्दाखेरि सकेसम्म हामी हबजेट वेबाट कामै गर्दैन, कन्फ्युजनमा कामै गर्दैन. मैले भन्न खोजेको कुरा चाहिँ तिमीलाई तिम्रो बारेमा, तिम्रो कुनै एउटा चाहिँ प्रडक्ट मैले चाहिँ कामको लागि ब्रान्डिङ गर्नु पऱ्यो, मार्केटिङ गर्नु पऱ्यो भने मैले त्यो तिम्रो प्रडक्टको बारेमा नबुझिकन म काम सुरु गर्दै गर्दिनँ क्या. तिमीलाई अहिले चाहियो भोलि चाहियो त्यसको कुराको मलाई म्याटर गर्दैन. तिमीलाई भोलि चाहिएको थियो भने तिमीले मलाई अलिक अगाडि भनिदिएको भए हुन्थ्यो नि त. यु आर लेट फर द्याट नि होइन. म रङ त होइन नि होइन. त्यहाँदेखि मैले त मैले बुझेकै, तर सेम कुरा मैले सिक्स मन्थ डाउन द लाइन, एक वर्ष डाउन द लाइन मैले तिम्रो प्रडक्ट यति राम्रोसँग बुझिसकेको छु कि आई क्यान गाइड यु कि त्यतिखेर चाहिँ भने चाहिँ म त्यो लेभलबाट काम गरिरहेको हुन्छु है. त्यसको लागि डेफिनेटली हामी मैले हेर्दाखेरि तिमीलाई चाहिँ सायद चाहिँ एउटा सानो प्रडक्ट दिइरहेको होला, एउटा के आइडिया दिइरहेको होला, तर त्यो आइडियाको पछाडि मैले जति गर्छु रिसर्च गरिरहेको हुन्छ नि होइन, जति मैले मेरो एक्सपिरियन्स मैले त्यसमा चाहिँ गाभिरहेको हुन्छ नि, इन्ग्रेभ गरिरहेको हुन्छ नि, त्यो चाहिँ डेफिनेटली स्टुडेन्ट बिचिप जस्तो लाग्छ मलाई चाहिँ. द यो 17-18 वर्षको एक्सपिरियन्समा अनि यो 11-12 वर्षको बिजनेससँगको एक्सपिरियन्समा चाहिँ लसमा बिजनेस चलाउनु भयो छैन ब्रो? यु हेभ अलवेज बिन प्रोफिटेबल. प्रफिटेबल फुल्ली प्रफिटेबल त म भन्दिनँ होइन. मैले अहिलेसम्म अब लसै भएर त्यसो चाहिँ अहिलेसम्म छैन. आई थिङ्क द्याट इज इन्करेजिङ है. आई तिमीले भने नि अब डिस्करेजिङ हुन्छ नि लसमा चाहिँ म गएको छु, किनभने कन्सिस्टेन्सी इज द के भने मैले भने नि इदर अर वेबाट मैले राम्रो काम गरेको छु है. म राम्रो बोल्न नजान होला तर राम्रो काम गर्न जानेको छु मैले होइन. सो आई डोन्ट बिलिभ अन वर्ड्स, बेसिकली आई बिलिभ अन गुड वर्क्स होइन. त्यो कारणले गर्दाखेरि काहीँ न काहीँ चाहिँ मेरो कामले गर्दाखेरि नि, पुरानो कामले गर्दाखेरि नयाँ कामहरू मैले पाइरहेको छु. काहीँ कहिले पनि यत्रो वर्षमा खालि चाहिँ बस्नु परेको छैन फर्चुनेटली भनौँ न. अनि त्यो श्रेय चाहिँ हजुरले अनु, बिकज आई एम भेरी पिकुलियर अबाउट द नम द काइन्ड अफ अ क्लाइन्ट आई वान डु, द काइन्ड अफ वर्क आई वान डु, त्यसले गर्दाखेरि मेरो प्रफिटेबललाई सजिलो भयो भन्न सक्नुहुन्छ? मैले प्रफिटको बारेमा कहिले सोचेको छैन हाम्रो लाइफमा है. मैले भने मैले म प्रोफेसनल मान्छे हो, म बिजनेस हिसाबले मैले एडभर्टाइजिङ मैले अप्नाएकै होइन कि. म आई इन्जोय दिस वर्क, आई इन्जोय द प्रोसेस अफ एडभर्टाइजिङ. त्यो कारणले गर्दाखेरि मैले यसमा कति कमाउँछु भनेर म चाहिँ स्ट्रिक्ट भएर मैले काम गरेँ. कतिवटा केसमा त मैले घाटा खाएर काम गरेको छु. तर झन् हजुर त सिए पढेको मान्छे नम्बर्स त हजुरको टक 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 भन्नु. तर मेरो मैले करियर त फेरि मैले उयो गरेँ नि त, मेरो क्रिएटिभ साइड अप्नाएँ नि त भने क्रिएटिभ साइड मोर हाबी छ मेरोमा चाहिँ. काहीँ न काहीँ छ, त्यसले गर्दा म लसमा गइनँ त मैले भनिनँ. एक्ज्याक्टली होइन त म लसमा गएँ, क्रिएटिभ मात्रै मैले सोचेको भए त्यो कमर्सियल एस्पेक्ट मैले चाहिँ त्यो चाहिँ यो नगरेको भए त प्रोभाबली लसमा चलाइरहेको ब्रो. लसै छ त ठिकै छ, लाइक आइएम इन्जोइङ इट भनेर भन्थ्यो होला, तर नट आइएम डुइङ गुड फाइनेन्सियली पनि. दाइ त्यस्तो एउटा के हुन्छ, हजुर असोसिएसनको मेम्बर हुनुहुन्छ होइन, त्यस्तो एउटा के नम्बर छ यति करोडको इन्डस्ट्री हो यो भनेर नेपालको?
खोइ डायटले दिइरहेको हुन्छ यार यति यति भनेर मलाई त खोइ म्याट्रिक्स कसरी चाहिँ गऱ्यो त्यो त मलाई थाहा छैन यार कहाँ 1500 करोडको मैले करियर इन्डस्ट्री गर्दाखेरि 2 अर्बको बिजनेस हो भनेर सुने हो त्यो 3-4 वर्ष 8 अर्ब पुग्यो भनेर सुने हो अहिले त्यसलाई 15 अर्ब 16 अर्ब 20 अर्ब 22 अर्ब भनिदिन्छ होइन आफ्नो म्याट्रिक्स अब मलाई त्यसमा मतलबै छैन आई डु माई पार्ट होइन आई प्ले अ भेरी स्मल पार्ट अन द्याट पर्टिकुलर त्यो भोल्युममा होइन बट ओके म कन्टेन्टै छु त्यो केसमा कसले कति गर्यो इन्डस्ट्रीले कति गरिरहेछ मेरो लागि इरिलेभेन्ट कुरा हो त्यो वाट वुड यु से टु अ यङ गाई अर गर्ल होइन हु वान्ट टु कम टु दिस इन्डस्ट्री म करोडौँ कमाउँछु यो इन्डस्ट्रीमा आएर भन्ने मान्छेलाई त हजुर के भन्नुहुन्छ औ तर एआई लिएर आऊ अब आएर भने ओके है एआईले चाहिँ लिएर आऊ है एआई चाहिँ फुल्ली तिमी एआई एक्सपर्टहरू आयो भने ब्रो बजारमा खतरा छ तिम्रो मार्केट होइन आजको दिनमा चाहिँ मैले देखेको नेक्स्ट अब भनेको त एआई नै अब म चाहिँ डिजिटल कम्पनी हो है भनेर आयो भनेदेखि चाहिँ ब्रो ओल्ड स्कुल भयो डिजिटल पनि अब आएर चाहिँ एआई कम्पनी हो होइन हो एआई होइन मानौँ फर इक्जाम्पल तिमीले यो कुरा पनि भोइसलाई तिमीले कहाँ के गरेर एआईबाट गऱ्यो भने द्याट माइट साउन्ड भेरी इन्ट्रेस्टिङ नि नयाँ नयाँ थिङ होइन प्रोभाब्ली अब त्यो एआईहरू युज गरेर मैले अस्ति एउटा टिभीसीमा मैले एआई नै भोइस युज गरिदिएँ मैले म त एआई चलाउनु च्याम्पियन भइसकेँ बिस्तारै होइन ट्राई गरिदिन्छु क्या केही त पैसा खर्च हुन्न है 10 डलर 15 डलर 20 डलरको अलिअलि सब्सक्रिप्सनमा लिदियो होइन हप्ताको दिनको त्यो लिदियो होइन अनि त्यसपछि ट्राई गरिदियो ठिकै छ त यार मेरो टाइम बचिरहेको छ होइन म्युजिक क्रिएट भइरहेको छ म्युजिकमा त बवाल इनोभेसन भइरहेको छ एआईको कन्ट्याक्समा होइन सोच न अब मैले त्यो कसैलाई म्युजिक आर्टिस्ट मार्न खोजेको होइन नि त सायद चाहिँ आफ्नो काम सजिलो बनाउनु खोजे हो नि त त्यो प्लस अथवा त्यो नभइदियो त्यो कामै हुँदैन थियो होला कि यु गेटिङ माई पोइन्ट मैले भन्नु खोजेको हो त्यो क्लाइन्ट वाज नट रेडी टु इन्भेस्ट अन दोज म्युजिक एन्ड त्यो होला नि त तर यसमा चाहिँ यतिमा पनि आइरहेको छ अब काम फास्ट भइरहेको छ भनेदेखि त्यो एडप्ट त गर्नु पऱ्यो नि वाइ नट होइन होइन अझ मैले स्टक इमेजहरू पनि किनेर स्टक त्यो अडियो पनि किनेर हुन्छ कतिवटा केसमा आर्टिस्टलाई सपोर्ट कसैले कसैले बनाएको हो नि त्यो कोही न कोहीले त पैसा पाइरहेको पाइरहेछ नि त भने चाहिँ म नेपाली आर्टिस्टलाई मात्रै सपोर्ट गर्नुपर्ने जरुरी छैन नि होइन कुनै नेपाली आर्टिस्टले पनि मैले युज गरिरहेको हुन्छ मल्टिपल यत्रो वर्ष भइसक्यो कतिवटा आर्टिस्टसँग काम गरेर कतिवटा आर्टिस्टसँग काम गरेर होइन अब तर ग्लोबल्ली पनि त त्यो पनि त आर्टिस्टै हो नि होली आर्ट राखिदिएको छु कुनै वेबसाइटहरूमा राखिदिएको छु उसले बनाएको अडियोहरू मेरो चाहिँ प्रोजेक्टमा म्याच गरिरहेको छ भनेदेखि त होइन र त्यसले मेरो टाइम सेभ गरेर आएको छ वाइ नट सो म्यासिभ एआई लिटरेट हुनु पऱ्यो एउटा अनि यो आफ्नो फिल्डमा यो एडभर्टाइजिङ फिल्डमा चाहिँ एआई टुल्सहरू कस्तो कस्तो थाहा पाउनु पऱ्यो होइन अब सबै कुरो थाहा पाउनु पऱ्यो कि सजिलो छ नि त अब त एउटा मात्र थाहा पाएर पुगेन कि होइन मल्टिपल एक्सप्लोर गर्नु पऱ्यो भन्नु खोजेँ मैले चाहिँ टेक्स्टको लागि मैले च्याट जिपिटी मात्रै गरेर भएन जेबीमा युज गर्नु पऱ्यो अरू पनि युज गर्नु पऱ्यो अब बेस अब ब्लेन्ड अफ अल गर्नु पऱ्यो कि होइन जस्तै हामी कुनै काम गर्दाखेरि एडोबीको पनि इलस्ट्रेटर छ फोटोसप छ आफ्टर इफेक्ट छ होइन फायरफ्लो के छ त्यसपछि अरू के भन्छ अनि दाभिन्सी छ आजको दिनमा अब सबै कुरा मिक्सअप अल गरिसकेपछि बल्ल तिमीलाई एउटा राम्रो चाहिँ बनाउन सक्छौ भने सबै कुरा अलिअलि थाहा पाइराख्यो राम्रो होइन तर एआई एजेन्सी भनेर कोही आइदियो भने ब्रो त्यसले फेरि तल्का पिर्छ यार विधान दाई हुनसक्छ कि त होइन डिएआईमा एआई छ नि होइन तर फेरि कस्तो के दाई हेर्नु न एउटा एआई युज गरेर कस्तो इन्डिभिजुअलिस्टिक जस्तै अघि हजुरले भन्नुभयो नि अब जो इन्डिभिजुअल मान्छे छ नि अब त झन् पावरफुल भयो नि त उसले एआई युज गरेर म्युजिक बनाउनु पायो उसले एआई युज गरेर स्टक फुचेजहरू युज गर्नु पायो उसले भन्नु खोजेको अब इन्स्टिट्युसनल भन्दा पनि इन्डिभिजुअल इन्स्टिट्युसनल धेरै हुनेवाला छन् कि क्या हो झन् पाई चाहिँ इन्डिभिजुअली डिभाइड हुनेवाला छन् कि क्या होला नि नदेखेसम्म त कसरी हो भन्ने होइन त्यस्तो किसिमको त्यसको एक्सपर्ट पनि होइन म तर यसो हेर्दाखेरि तिमीले भनेको कुरा चाहिँ ठिकै हो होइन सबै कुरा इन्डिभिजुअल अप्रोचमै जानुपर्छ अब आएर होइन त्यो तिम्रो आफ्नो आइडेन्टिटी भइदियो भने तिम्रो आफ्नो चाहिँ आफ्नो सेल्फ ब्रान्डिङ भयो भने अथवा जे तिमीले जे गर्छौ तिमी आफ्नो हिसाबमा बेस्ट हुनु पऱ्यो त्यसले गर्दाखेरि त्यसको डायनामिक इन्भाइरोमेन्टले खासै तिमीलाई खासै फरक पार्दैन मलाई यो हाम्रो हेराको अडियन्सलाई चाहिँ अझै एउटा हजुरसँग चाहिँ एउटा के इन्फर्मेसन निकाल्न मन लाग्यो भन्दाखेरि चाहिँ हुन्छ नि जुन निम्बल एन्ड स्मल टिम बट प्रिमियम क्लाइन्ट्स भन्नुभयो नि होइन हाउ डु वी कन्भर्ट प्रिमियम क्लाइन्ट्स यसो हो अब ठ्याक्कै यही भनिन्छ छैन होइन अब यु हेभ टु बी भेरी मच ओपन टु द तिम्रो चाहिँ काम गर्ने शैलीमा र चाहिँ कुनै पनि साइज अफ द क्लाइन्टमा होइन जस्तै कस्तो हुन्छ भनेदेखि म चाहिँ पहिलेदेखि ठुल्ठुलो कर्पोरेट हाउसेसहरूसँग चाहिँ काहीँ न काहीँ चाहिँ काम गरिरहेको रिलेसन भएको हुनाले सो अन द्याट नोट चाहिँ आई फाइन्ड माइसेल्फ लक्की भनौँ न त्यो किसिममा मैले चाहिँ अब भनौँ मल्टिनेसनल एजेन्सीहरू मल्टिनेसनल ब्रान्डहरूसँग पनि टन्नै काम गर्ने मौका पाएँ त्यो एक्सपोजर पनि मसँग भयो र मैले आफ्नै स्टार्ट गर्दाखेरि अहिले आएर त मलाई त फेरि लोकल एकदम ब्रान्डहरू पनि काम गर्नु एकदम मजा लाग्छ क्या किनभने त्यो ब्रान्ड फिलोसफी आफूले बनाउन पाएँ क्या
बाहिर कन्ट्याक्टमा त उसले त दिने हो नि त होइन, त्यो ड्राइभ गरिसकेको हुन्छ उसले हामीलाई गन्दै गन्दैन, नेपाललाई त गर्ने त चान्सै छैन ब्रो होइन एट अल होइन. त्यो कारणले गर्दाखेरि त नेपालकै ब्रान्डलाई चाहिँ जेरोबाट स्टार्ट भएको ब्रान्डलाई चाहिँ त्यो ब्रान्ड फिलोसफी बनाएर ब्रान्ड बनाउनु चाहिँ त्यो चाहिँ मजा आउँछ है. त्यसले गर्दाखेरि अब ठुल्ठुलो नै गर्नुपर्छ भन्ने जरुरी छैन, सानो छ तर एकदम प्यासनेटली गर्नुपर्छ, पर्पसफुल्ली गर्नुपर्छ होइन, पेसेन्स राखेर गर्नुपर्छ. तर उसले पे गर्न सकेन भने त हजुरको त्यसै थोरै टिम छ, त्यसै प्रिमियम मार्केटमा गर्न त्यसरी पनि त हजुरले गर्न मिलेन नि त होइन. मैले भने नि एक्सपेन्सिभ हो मैले भनेको काम भनेको छैन, तिमीले आदि गरिदिनु मैले भने म गरिदिन्छु क्या. तिमीलाई मैले बिजनेस वाइज पनि म त्यो खासै मतलब गर्दिनँ. कतिवटा मेरो क्लाइन्टले भन्छ विधानजी यार यु आर नट अ बिजनेसम्यान भनेर भन्छ क्या मलाई, उसँग म बिजनेस रिलेसन राखिरहेको छु तर यु आर नट अ बिजनेसम्यान भनिदिन्छ ल होइन. किन अब उसलाई थाहा छ होला नि त्यसको भ्याल्यु ए ओके होइन. अनि मैले त्यो त्यति भ्यालु नमाग्दाखेरि चाहिँ अनि पछि के ठिकै छ उसलाई कम पैसा परिरहेको छ पनि होला नि त होइन. तर ऊ अनेस्ट नाफ्छ कि हजुरलाई भनिरहेको छ यु आर नट अ बिजनेसम्यान भनेर भनिदिइरहेको हुन्छ, किनभने म ठिकै छ गरिदिन्छु भनेर आउँछ. एक्चुली मैले एउटा के अरे चाहिँ एउटा प्रोजेक्ट गर्दाखेरि होइन ब्रदर, मैले मेरो पकेटबाट 600,000 रुपियाँ खर्च गरिदिएको क्लाइन्टको लागि जस्ट टु मेक स्योर कि राम्रो होस् भनेर क्या. किन हजुरले पहिले अन्डरकोट गर्नुभयो काम सुरु भयो अनि काम सुरु होइन गर्दा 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 कहिलेकाहीँ हुन्छ नि यो योभन्दा यो बेटर हुन्छ भन्ने कुरा किसिमको भयो नि त. मैले त्यो फिल हुँदै गयो, मसँग टाइम पनि थियो अनि अब त्यतिखेर त्यति स्पेन्ड हुन्छ जस्तो लागेको थिएन होइन. जम्मा त्यो मैले 1,00,000-1.5 लाख जति खर्च हुन्छ भनेर सोचिरहेको थिएँ. ठिकै छ त्यो अन माई रिक्स भनेर गरिदिएको 600,000 रुपियाँ खर्च भइदियो कि त ठिकै छ. अब कहिले काहीँ त्यसलाई म घाटा भन्दिनँ, त्यसले त्यो मेरो लागि गरे हजुरले इन्भेस्टमेन्ट ग्रुपमा हेर्नु पऱ्यो त्यो राम्रो बनाउँदा त्यो त्यो हेरेर फेरि सबैजना खुसी पनि भयो. त्यो फेरि मलाई अर्को कामहरू आयो हो. सो यो प्रिमियम क्लाइन्टमा चाहिँ रिलेसनसिप अघि हजुर भन्नु रिलेसनसिप इज अ कि ह्याभिङ गुड रिलेसनसिप विथ पिपल के अरे प्रिमियम पिपल हाई नेटवर्थ पिपल हु क्यान गिभ यु प्रिमियम वर्क इज द्याट अल्सो वान कि द्याट विल नट बी वान अफ द किज. त्यस्तो किसिमको स्योर छैन यहाँ चाहिँ त्यो ठुल्ठुलो कर्पोरेट हाउस भन्दैमा दे स्पेन्ड गुड अमाउन्ट अफ मनी बिकम मुभमेन्ट छैन होइन. जति जति ठुलो भयो होइन उनीहरूलाई त्यति नै धेरै प्रेसर छ, किनभने उनीहरूको चाहिँ प्रभावली बिजनेस रन गर्नको लागि उनीहरूलाई धेरै नै पैसा चाहिन्छ. उनीहरू एडभर्टाइजिङमा खर्च गर्ने भनेको सकेसम्म चाहिँ एकदम डिभाइडेड पैसा खर्च गर्नुपर्ने हुन्छ. कुनै सानो एउटा कम्पनी चाहिँ भरि स्टार्टअप गरेको रहेको छ भनेदेखि उसँग मार्केटिङ चाहिँ अलिकति धेरै हुनसक्ला कि ब्रान्डै छ. तर ठुलो कम्पनीलाई के हुन्छ भने उसको चाहिँ ब्रान्ड इन्ट्रेस्ट तिर्नुपर्ने हुन्छ, उसको धेरै कुरा इम्पोर्ट एक्सपोर्टहरू मिलाउनु पर्ने हुन्छ. त्यसले गर्दाखेरि अनि पेमेन्ट अलिकति कहिले स्लो हुने अथवा चाहिँ तिम्रो चाहिँ के पनि हुन्छ भनेदेखि अब होइन हामीसँग यति बजेट छैन भन्ने कुरा हुन्छ. मल्टिपल ब्रान्ड हेरिरहेको हुन्छ अनि हरेक ब्रान्डमा उसले चाहिँ त्यो आफ्नो टोटल इन्भेस्टमेन्ट डिभाइड गर्दाखेरि चाहिँ अनि त्यो पर्टिकुलर ब्रान्डलाई चाहिँ थोरै परेर आउनसक्छ क्या. अनि त्यसले गर्दाखेरि कर्पोरेट हाउस ठुलो छ भन्दैमा उसले चाहिँ झप्पै पैसा खर्च गर्छ भनेदेखि चाहिँ एकदमै त्यो त्यो प्रोपोर्सनेटली त्यो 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 छैन. त्यो दाई हामीले कन्सिस्टेन्सीको कुरा गऱ्यौँ होइन, अनि यो लास्ट 1.5 डिकेड्समा चाहिँ बिकज आई नाउ आई नो कि यु आर भेरी स्पेसिफिक निसमा विश्वास निसमा काम गर्ने मान्छे भएको कारणले गर्दाखेरि चाहिँ कुनै यस्तो एउटा इन्डस्ट्री जुन चाहिँ हजुरको इट हेज बिन विथ यु थ्रु आउट अल यर प्रोफेसनल जर्नी. अब क्याटेगोरी वाइज भन्दाखेरि चाहिँ अटोमोबिल ब्रान्ड के ओके होइन, त्यो चाहिँ खोइ थाहा छैन छुट्दै अटोमोबिल इधर अरूबाट मसँग कुनै कुनै अटोमोबिल ब्रान्ड चाहिँ भइरहेको छ. फर इक्जाम्पल यामाहा होइन, यामाहा एज अ ब्रान्ड चाहिँ मैले कति 12-15 वर्ष नै मैले यामा नै अथवा इनफ्याक्ट मोरो मोटर वर्क्सको चाहिँ इन्टायर जुन चाहिँ तिम्रो पोर्टफोलियो छ स्कोडा फिएट होइन जेसिबी होइन ओभरअल नै मैले चाहिँ 2-wheelers, 4-wheelersदेखि सबै कुरा नै रेगुलर रूपमा चाहिँ हेरिरहेको थिएँ पहिला चाहिँ. अहिले आएर मसँग सिजी मोटर्सको चाहिँ अब नेटा होइन अनि तिम्रो जिएससी पनि पार्सियल्ली अनि हिरो अहिलेको चाहिँ 2-wheelersमा हिरो छ है. अनि यो इन्डियासँग काम गर्दा फेरि चाहिँ डु यु हेभ टु साइन एउटा एक्सक्लुसिभ कन्ट्याक्ट, जस्तै फर इक्जाम्पल यदि म सिजीसँग काम गरेर आएको छु भने म एमडब्ल्युसँग काम गर्दैन या त्यस्तो केही गर्नु एक्सक्लुसिभिटी त्यो त्यो कन्ट्याक्ट हुन्छ त्यो हुन्छ होइन. नो वन्डर द्याट्स वेयर यु गेट टु बी मोर प्रिमियम, किन भन्दाखेरि एक्सक्लुसिभ कसले हजुरलाई राख्ने भने त दे हेभ टु पे यु अल्सो पे यु एक्सक्लुसिभ नि त होइन. त्यो पनि हो, फेरि कस्तो पनि हुन्छ भने नेपालमा त्यो त्यो लेभलको धेरै ब्रान्डहरू पनि छैन होइन. अब कम्पेयर टु द ब्रान्ड देयर आर मोर एजेन्सिज होइन. दाइले आज टन्नै सार्केजम दिइराख्नुहुन्छ कम्पेयर टु द ब्रान्ड्स द्याम एजेन्सिज फर स्योर नि होइन. डेफिनेटली अब कम्पेयर टु ब्रान्ड त कन्ज्युमर त मन हुनु पऱ्यो भने जस्तो त हो नि सिम्पल एज द्याट. अनि त्यो कारणले गर्दाखेरि चाहिँ के त्यस्तो उ छ दाइ एकदमै यादगार कुरा हजुरले आफूले गरेको यो अटोमोटिभ इन्डस्ट्रीमा चाहिँ द्याट यु वुड लाइक टु सेयर टु आवर अडियन्स? यस्तो थियो, अब एडभर्टाइजिङ कन्टेक्स्टमा कुरा गरौँ होइन. पहिला पहिला भनौँ न एकदमै लोकल बेस्ड कामहरू मात्रै गर्ने होइन, जस्तै फर इक्जाम्पल यामाहामा चाहिँ जोन एभरेम चल्ने क्या एकदमै ए ओके होइन. जोन एभरेम भइसकेपछि हिट नि अब नेपालमा पनि होइन. अनि तर 2-wheelers अटोमोबिल ब्रान्डले बाई द टाइम द्याट वाज द कति 2012-13 कुरा हो,
नेपालमै बेस्ट चाहिँ लोकल ब्रान्ड क्याम्पेन चाहिँ गरेका थिएन कि प्रडक्ट क्याम्पेन्सहरू गरिरहेछ. फर इक्जाम्पल तिम्रो चाहिँ आरन फाइभको एउटा चाहिँ पर्टिकुलर एउटा चाहिँ एड नेपाली एड पनि बनाएको छ होइन, एफजीको पनि नेपाली एडहरू बनाएको छ. तर यामा एज अ ब्रान्ड चाहिँ ओभरअल ब्रान्ड क्याटेगोरीको चाहिँ एड चाहिँ ब्रान्ड क्याम्पेन चाहिँ बनाएको थिएन कि कुनै पनि अटोमोबाइल टु विलर ब्रान्डले चाहिँ बाई द्याट टाइम. देन किनभने फेरि नेपाली यामा नेपाली ब्रान्ड पनि होइन नि त, नेपालमा त प्रोडक्ट सेल गर्ने हो. अनि एमएडब्ल्यूले चाहिँ सँग कुरा गरेर चाहिँ लेट्स डु सम सर्ट अफ एउटा ब्रान्ड क्याम्पेन गरौँ यामाहाको होइन, यामाको जुन चाहिँ एउटा विनिङ हिस्ट्री छ जस्तै मोटो जिबीदेखि लिएर सबै कुराहरूमा होइन, यस भेरी सुपेरियर इन्जिन जपानिज टेक्नोलोजी एन्ड अल भनिसकेपछि काहीँ न काहीँ चाहिँ नयाँ वे अफ नयाँ ब्रिड अफ चाहिँ तिम्रो चाहिँ मोटरसाइकल राइडर्सहरूलाई चाहिँ त्यो कुरालाई मानि राखिराखेको थियो कि. सो लेस लाइक एमलगेट बोथ इन्टरनेसनल तिम्रो चाहिँ त्यो विनिङ पेडिग्री र तिम्रो चाहिँ नेपालको कन्टेक्समा हाउ यामा सो मचलाई रिलेटेबल भन्ने केसलाई त्यो दुइटालाई मिक्स गरेर चाहिँ एउटा ब्रान्ड क्याम्पेन गरौँ रिगार्डलेस अफ एन पर्टिकुलर सिङ्गल क्याम्पेन भनेर चाहिँ अझै सिङ्गल बेस्ट सिङ्गल प्रोडक्ट बेस्ट काम भन्दा पनि भनेर चाहिँ गर्दाखेरि दे अग्रिड अपन इट. अनि त्यसपछि हामीले डिजाइन टु विन भन्ने एउटा क्याम्पेन गरेको थियो कि, द्याट वाज डिजाइन टु विन यामा डिजाइन टु विन भनेर होइन. अनि द्याट वाज सो भेरी वेल अप्रिसिएटेड फ्रम जापान पनि है, जापानबाट हेड अफिसबाट पनि त्यो कुराको चाहिँ राम्रो अप्रिसिएसन भएको थियो. इन्टरनेसनल कम्पनीज वाच लोकल रिजनलमा के भइरहेको छ भनेर अचेल त झन् धेरै सजिलो भयो नि त कम्युनिकेसनले गर्दाखेरि होइन. पहिला पहिला पो अब कति इमेल गर्नु पर्थ्यो होला, पार्सल गर्नु पर्थ्यो होला होइन. अहिले आएर त अहिले अपफ्रन्ट तिम्रो चाहिँ जुममै बसे पनि फिजिकल मिटिङ बराबरैको लेभलको कामहरू हुन्छ. त्यो कारणले गर्दा अहिले झन् ग्लोबलमा चाहिँ मार्केट हेर्नेहरूले पनि सबै इन्डिभिजुअल मार्केट चाहिँ मजाले हेर्न सक्छ अहिले चाहिँ होइन. त्यसरी हेर्दाखेरि चाहिँ त्यो डिजाइन टु विन भन्ने क्याम्पेनले चाहिँ भनौँ न अलिकति फर्स्ट टाइम भनौँ न नेपालको कन्टेक्स्टमा चाहिँ ब्रान्ड क्याम्पेन गरेँ र त्यसको अनुवाद चाहिँ अरू ब्रान्डहरूले पनि नेपालमा ब्रान्ड क्याम्पेन गरेँ कि. ओके, द्याट वाज इम्पोर्टेन्ट भयो भने भन्दा इट वर्क भेरी वेल. किनभने अब मार्केट सेयरको हिसाबले पनि मार्केट सेयरमा चाहिँ 4-5% माथि गइदियो कि त्यतिखेर यामाको. अनि यामा जस्तो ब्रान्ड दे विल ओपन अप हुन्थ्यो कि ल यो क्याम्पेनले गर्दाखेरि यति सेल्स भयो भनेर सम त्यो यसो हो कि. अब तिमीले इन्भेस्ट गर्छौ भने कहीँ कहीँ रिटर्न आउँछ आउँछ क्या, इन्भेस्ट गर्न डराउनु चाहिँ भएन. हजुरलाई एज एन के अरे एजेन्सी हजुरलाई थाहा भयो भने त बेस्ट भन्दा हजुर मोटिभेट हुनुभयो नि त, हजुरलाई भ्यालिड भयो नि त होइन. यु वर्क सो त्यो सेल हो तपाईँहरूले गर्दाखेरि चाहिँ हाम्रो यत्रो चाहिँ सेल भयो बधाई छ है, तपाईँलाई थ्याङ्क यू भनेर एक्स्ट्रा पैसा ल्याइदिनु त कहिले पनि होइन होइन. तर कहीँ न कहीँ यु सी कि त्यो टेन्डेन्सी यस्तो यस्तो भयो है, कुनै कुनै क्लाइन्टले गर्नुहुन्छ अनि एमडब्ल्यू इज भेरी गुड अन द्याट. हो तपाईँ अहिले पनि त्यो एउटा गुड फेथ रिलेसनसिप अहिले पनि छ, स्टिल वर्किङ एमडब्ल्यू समटाइम्स प्रोजेक्ट बेसिसमा तर नट एक्ज्याक्टली फर यामा किनभने आइम ह्यान्डलिङ हिरो एट द मोमेन्ट विच इज अगेन सिजीको भयो, सिजी फेरि एक्सक्लुसिभ भयो होइन. ओके, सो अहिले चाहिँ हजुर सिजी मोटर्स एक्सक्लुसिभली नै हेरेर हजुरले सिजी मोटर्समा आजको दिनमा लाइक दे आर ट्राइङ टु डाइभर्सिफाई सो मच होइन. एभ्री सिङ्गल डे इज अ न्यू ब्रान्ड कमिङ इन स्पेसली इन इभी केस होइन. इनिसियली लाइक नेटाको चाहिँ नेटा अनि त्यसपछि तिम्रो हिरोको चाहिँ मैले हेरिरहेको छु र अरू अरू ब्रान्डहरू चाहिँ प्रोजेक्ट बेसिसमा मैले काम गरिरहेको छु र नेटा र हिरो चाहिँ एक्सक्लुसिभली गरिरहेको छु. कस्तो कस्तो रहेछ नेटाको एक्सपिरियन्स, नेटाको क्याम्पेनिङ गर्दाखेरि एक्सपिरियन्स, नेटा वाट वर्क वाट डिन्ट वर्क. यसो हो, नेटा भर्खर भर्खर जस्तै अब अरू अरू ब्रान्डहरू चलिरहेको बेला नेटा क्याम्पेन होइन, त्यो केसमा चाहिँ फेरि सिजीको सिजी मोटर्सको चाहिँ इभी तिम्रो चाहिँ अब के भन्छ तिम्रो प्यासेन्जर भेहिकल छ उसमा चाहिँ उनीहरूको भ्यान पनि छ, कमर्सियल भेहिकलमा भ्यान पनि छ अनि किन्नु केवाइसी भन्ने पनि छ होइन. तर चाहिँ यतापट्टि प्यासेन्जर सेगमेन्टमा चाहिँ इभी आउँदाखेरि चाहिँ नेटा इज द भेरी भेरी फर्स्ट ब्रान्ड. अनि त्यसपछि हामीले क्लाइन्टसँग बसेर चाहिँ लोकल क्याम्पेन गऱ्यौँ कि हामीले सिरिज अफ टिभिसीहरू बनायौँ एउटा चाहिँ ब्रान्डलाई लिएर होइन, थिमेटिक क्याम्पेन गऱ्यौँ र सँगसँगै चाहिँ त्यो पर्टिकुलर नेटा भीको गाडीको चाहिँ स्पेसल फिचरहरू जस्तै उसको 380 रेन्जको होइन, अनि पछि अरू अरू कुराहरूको चाहिँ फिचरहरू लिएर 4-5 सिरिज बनायौँ हामीले. अनि त्यो सिरिज बनाइसकेपछि चाहिँ अनि नेटा भीको इभन चाइनाको उसबाट पनि राम्रो अप्रिसिएसन आयो भनौँ न होइन. एउटा सानो एउटा मार्केटले पनि एउटा चाहिँ ब्रान्डलाई चाहिँ अथवा चाहिँ एउटा प्रडक्टलाई चाहिँ यो लेभलमा पुस गरिरहेको छ आफ्नो मार्केटमा भनेर चाहिँ नट एजेन्सीलाई होइन कि कम्पनीलाई चाहिँ राम्रो सिजी मोटर्सले चाहिँ राम्रो अप्रिसिएसन आएको थियो भनौँ न. हजुर हजुर, मलाई अफ द रेकर्ड एउटा भन्नुहुन्थ्यो नि नेटाभीको कामलाई अप्रिसिएट गरेर वी एन्डेड अप डुइङ थिङ्स प्रायली फर द फर्स्ट टाइम इन नेपाल. यस यस, यसो भयो नेटाभीको एड बनायो हामीले होइन. अनि बनाएपछि त्यो चाइनामा यसो हामीले यस्तो बनाएको छ भनेर देखाउँदाखेरि इभन त्यहाँको म्यानेजमेन्ट सिओले नै होइन दे लाइक भनौँ न म्यानेजमेन्ट हो हिलाकिट सो मच भनौँ न होइन, त्यो होजन मोटर्स भन्ने होइन, होजन मोटर्सको सिओले नै एकदमै मन परेछ कि. अनि कसले गरेको कहाँ गरेको भन्दा नेपाल मार्केटमा गरेको, नेपालीहरूले लोकल्ली गरेको भन्दाखेरि ओके प्रिटी इम्प्रेस्ड भन्ने हिसाबको कुरा भएछ. अनि त्यो हाम्रो कानमा पनि परेको थियो होइन, ऊ त्यो लेभलमा पनि हामीले अप्रिसिएट गरेपछि खुसी लाग्ने कि, खुसी भएको थियो हामी. अनि त्यो सडन टाइमपछि अनि उनीहरूले एउटा गाडी पठायो नेटा यु भन्ने नेपालमा होइन. एक्चुली त्यो त्यो चाहिँ नेपालमा बस्नको लागि नेपालमा चलाउनु लेफ्ट ह्यान्ड ड्राइभ हो त्यो चाहिँ, त्यसले नेपालमा त्यो गर्दैन चल्दैन भनौँ त्यो गाडी होइन. तर चाहिँ उनीहरूले चाहिँ यो गाडीको चाहिँ हामीलाई ग्लोबल एड बनाइदियो भनेर चाहिँ उहाँले त्यहीँबाट हामीलाई चाहिँ गाडी नै पठायो, गाडी नै पठायो
होइन गाडी नै पठाइदिनु एडको लागि मात्रै भनेर फिर्ता लगाएर चाइना फिर्ता लिएर गयो होइन. अनि त्यो गाडी चाहिँ हामीले चाहिँ त्यसको लागि चाहिँ हामीले फर इक्जाम्पल अब त्यो चलाउनु भयो त अब गाह्रै हुन्छ नि नेपालमा लेफ्ट ह्यान्ड त त्यसको चाहिँ कहानी छुट्टै छ ब्रो होइन. अति रमाइलो कहानी छ भन्नु न हल्का छोटकरीमा यस्तो थियो छ सात दिनको चाहिँ के भन्छ सुट हुन्छ भनेर सोचिरहेको थिएँ होइन यतिमा सघाइदिन्छु भनेर सोचिरहेको थिएँ. गाडी त यहीँ थियो गाडी फिर्ता पनि पठाउनु पर्ने थियो. अनि त्यसपछि चाहिँ डेढ महिना लाग्यो त्यो सुट गर्दाखेरि किन कति कुराहरू टेक्निकली जस्तै कालो गाडी आयो त्यो होइन कालो गाडी नेपालमा सुट गर्न एकदमै गाह्रो छ किनभने नेपालमा धुलो मैले धेरै छ कालोमा धुलो ठ्याक्कै खुलिहाल्छ अनि त्यसले गर्दाखेरि हामीलाई अलिकति फेरि नाइट सट लिनु पऱ्यो भने नेपालमा धेरै स्ट्रिट लाइटहरू धेरै छैन त्यो बिग लाइटिङ गरेर पनि सुट गर्न अलिकति पोसिबल छैन टेक्निकली नेपालमा होइन. त्यो कारणले गर्दाखेरि कालोलाई मैले सेतो बनाएँ त्यो गाडीलाई के सिजिआई सिजिआई होइन पेन्टै गरेर स्टिकर टाँसेको अहिले त धेरै अप्सन छ नि त पेन्ट गर्ने कि स्टिकर टाँच्ने भनेर सो स्टिकर गऱ्यो भनेदेखि तिनीहरूको त सेतो भर्जन थियो थियो सेतो भर्सनलाई स्टडी गरेँ. सेतो भर्सनमा कलर कम्बिनेसन कसरी गर्छ उनीहरूको डुअल कलरहरू कसरी युज भएको छ भने सबै कुरा चाहिँ 360 स्टडी गरेर त्यो अनुसार चाहिँ हामीले स्टेरिङ गरेर सेतो बनाएको त्यो पर्मिसन पनि दिनु पऱ्यो होला नि त होइन कलरै चेन्ज गरिदिनु त त्यो त क्लाइन्टसँग पर्मिसन एक्ज्याक्टली होइन त्यो लिनु परिहाल्यो होइन. अब त्यो क्लाइन्टको पेपर वर्क उनीहरूले आफूले गरिहाल्छ त्यो पार्ट मैले लिएन होइन एसल. अनि त्यसरी नै सुरु गरेँ भनौँ न. अनि त्यो एउटा गाडीलाई अल नेपाल घुमाएर घुमाएर भन्दा पनि कस्तो थियो भनेदेखि जस्तै त्यो गाडीको फेरि मार्केटिङ कहाँ गर्ने भन्दाखेरि तिम्रो चाहिँ साउथ अमेरिकामा युरोप जस्तो देशमा दुबईमा अनि मलेसिया सिङ्गापुर थाइल्यान्ड जहाँ त लेफ्ट ह्यान्ड ड्राइभहरू चल्छ नि त्यो देशको लागि बनेको चाहिँ एड हो त्यो इलेक्ट्रिक होइन इलेक्ट्रिक गाडी होइन नेटा यु भन्ने चाहिँ अब नेपालमा सुट गर्न पठायो होइन. भनेपछि अब नेपाल अब सबै त्यो अर्बन हेर अर्बन सेटिङमा चाहिँ चल्ने गाडीहरू थियो होइन. अब मैले नेपालमा त्यो लेभलको अर्बन सेटिङ देखाउनु पाउने इधर इट हेज टु बी सिजिआई सिजिआई गऱ्यो भने उसले आफ्नो विदेशमै गर्थ्यो होला होइन किन नेपाल पठाउँथ्यो होला त्यो भन्ने हिसाबले चाहिँ मैले द्याट्स एन अपर्च्युनिटी फर मी टु सोकेस नेपाल होइन. तिमीहरूको अर्बन सेटिङको स्ट्रेन्थ होला तर हाम्रो एडभेन्चरस सेक्टरमा तिमीले जित्न सक्दैन सी आवर थिङ भनेर चाहिँ मैले त्यसरी चाहिँ अब तराई पनि गएँ होइन. अब माथि उहाँ लोमनथाङसम्म पनि पुगेँ इभी लिएर लोमनथाङ गएको हामी होइन त्यसरी सुट गरेर चाहिँ गरेर आउँदाखेरि भेरी इम्प्रेस्ड यति खुसी भयो कि वन सर्ट हो कि भएको एड हो त्यो यो युट्युबमा छ है हामी तल लिङ्क गर्छ यस यस साढे दुई तिन मिनटको एड छ. सो बेसिकली यु क्यान सी द नेपाल द्याट त्यहाँको एडभेन्चर नेपालको कुराहरू होइन अनि त्यहाँको जर्नी केटाकेटीहरूको जर्नीहरू त्यस किसिमको देखाएको छ मैले त्यसमा चाहिँ मैले खास पनि आज हजुर आउनुभन्दा अगाडि दिमागमा क्वेसनको लिस्ट बनाएको थिएँ कि होइन अनि वान अफ द क्वेसन के थियो भन्दाखेरि दाइ नेपाली एडभर्टाइजिङ प्रोफेसनलले चाहिँ कहिले ग्लोबल काम गर्ने भन्ने थियो होइन तर हजुरले नै एउटा स्टोरी सेयर गर्दाखेरि चाहिँ मलाई चाहिँ कस्तो कनेक्ट डट भन्दाखेरि चाहिँ बिकज अब हामीले फर अ लङ अमाउन्ट अफ टाइम ट्रेडिङ बेसिक इकोनोमी भन्छौँ नि त होइन तर ट्रेडिङमा त बाहिरको ब्रान्ड नेपालमा आउने हो नि त सो यहाँको काम त बाहिरको पहिला पो जान गाह्रो थियो तर अब त नेटाभीको काम ग्लोबली गयो किन भन्दाखेरि चाहिँ नेटाभी हामीले यहाँ चढ्छौँ त्यसको एडभर्टाइजिङ यहाँ लोकल एडभर्टाइजिङ गर्दाखेरि चाहिँ इट पोलिफ्रेटेड भन्नेवाला दिमागमा भएको थियो कि सोध्छ त नाइस स्टोरी त्यो त नि अब यसो काम गर्नु पनि रमाइलो भयो इन्ट्रेस्टिङ पनि भयो होइन. अब डिस्पाइट अब त्यसमा चाहिँ त्यहाँबाट मैले यताउता कमाएँ यताउता भन्ने कुरा पनि थिएँ छैन कि त्यसमा कि होइन डेफिनेटली त्यहाँनिर सर्टेन एउटा चाहिँ काम गएपछि अलिकति प्रफिट भइ नै हाल्छ तर प्रफिट वाज नट द्याट मेरो मेजर अब्जेक्टिभ त्यो पर्टिकुलर प्रोजेक्टमा पनि होइन किनभने नेपाल कसरी देखाउने दाजु के थियो भने इन्ट्रेस्टिङले त्यो क्लाइन्टले चाहिँ क्रिएटिभ लिबर्टी दिँदै क्या लास्ट टाइम जुन हामीले काम गरेको थियो नि त्यो काम गरेको बेसमा चाहिँ त्यो क्रिएटिभ लिबर्टी दिएको हुनाले मैले त्यो पुलअप गर्न सकेको हो क्या ए होइन. अब मलाई यस्तै चाहिन्छ त्यस्तै चाहिन्छ भने सुपर इम्पोसिभ भयो भनेदेखि चाहिँ फेरि नेपाली एड जस्तै भन्छ फेरि त्यो एक्ज्याक्टली होइन एक्ज्याक्टली हिमालदेखि तराईसम्म बच्चादेखि बडासम्म सबै कभर सबैले हेर्नु पऱ्यो सबैले हेर्नु पऱ्यो सबैले मन पराइदिनु पऱ्यो फेरि नराम्रो भन्ने भने कसरी अब त्यो लेभलको च्यालेन्ज दिइदिन्छ होइन एकदमै त्यो फ्रेमवर्कमा राखिदिन्छ त्यो भयो भनेदेखि चाहिँ क्रिएटिभ लिबर्टी अलिकति कम हुन्छ तर त्यो पनि वी वर्क अन द्याट त्यस्तो किसिमको केसमा पनि तर यसमा चाहिँ 100% क्रिएटिभ लिबर्टी थियो किनभने त्यो ट्रस्ट हो क्या. अनि यो यस्तो यो हजुरको यो अटोमोटिभवाला चाहिँ रिटेनर हुन्छ कि प्रोजेक्ट बेसिसमा हुन्छ बोथ वेज ओके होइन यो भनेको कुनै एउटा चाहिँ फर्मुला होइन कि होइन तिम्रो रिलेसन कसरी त्यो एउटा बिजनेस रिलेसन कसरी तिमीले अगाडि मेन्टेन गर्न चाहन्छु होइन कसरी भ्याल्यु दिन सक्छौ भनेर एक्ज्याक्टली त्यति मात्रै हो होइन. तिमीलाई डे टु डे बिलिङ गर्न झ्याउ छ हरेक कुरा चाहिँ तिम्रो प्रोसेसमा तिमीलाई गाह्रो छ भनेदेखि स्टेट सर्ट तिम्रो चाहिँ रिटर्न मन्थली रिटर्नसिपमा गयो भने बेटर होइन. तर तिमीसँग राम्रो एकाउन्टिङ छ उसको पनि एकाउन्टिङ राम्रो छ पेमेन्ट सिस्टम एकदम राम्रो छ भनेदेखि त बिल टु बिल गर्दाखेरि बढी फाइदा हुन्छ नि तर कहिलेकाहीँ चाहिँ फेरि काम कम भइदियो भने फेरि तिमीलाई घाटा पनि पर्न सक्छ. यो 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 इन्डस्ट्री अटोमोटिभ इन्डस्ट्री चाहिँ अलिकति बेटर पनि हो अरू इन्डस्ट्रीभन्दा किन भन्दाखेरि इट्स अ प्रिमियम प्रोडक्ट होइन हाइली त्यो यो एडभर्टाइजिङ एजेन्सीको पर्सपेक्टिभबाट सोध्नु खोजेको मैले यस्तो छ अब त्यो भन्दैछु इन्भाइरोमेन्टमा एकदमै हाइली सेन्सिटिभ उयो किनभने नेपालको नाकाहरू फरक फरक कतिवटा इस्युज आइराखेको हुन्छ नि त त्यसले गर्दा तिम्रो डलर प्राइससँग पनि एकदम इम्पोर्टेन्ट हुन्छ सबै गाडीहरू इम्पोर्ट हुने हो है त्यसले गर्दा फ्लक्चुएट भइरहेको छ. अगेन तिम्रो हरेक वर्ष तिम्रो चाहिँ अरू चेन्ज नहोस् नहोस् अटोमोबिलको ट्याक्स चाहिँ तलमाथि हुन्छ
त्यसले गर्दा धेरै इम्प्याक्टले नहुन्छ है फेरि यसमा चाहिँ फेरि राम्रो गाडीहरू चढ्ने सोख गर्ने चढ्ने हुनुहुन्छ नेपालमा फेरि ब्याङ्कको इन्ट्रेस्ट रेटले पनि धेरै फरक पार्छ है कहिले काहीँ ब्याङ्कले कहिले हामी टु विलर चाहिँ भनौँ न मोटरसाइकल स्कुटर हामी फाइनेन्स गर्दैनौँ भनेर भनिदिन्छ हामी फुलर मात्रै गरिदिन्छौँ भनेर भनिदिन्छ त्यसले गर्दाखेरि तिम्रो चाहिँ अटोमोबिलमा टु विलर्समा चाहिँ इम्प्याक्ट पार्छ होइन अनि कहिले काहीँ पेट्रोलै पाइदिँदैन नेपालमा होइन पनि थियो टाइम होइन त्यसले गर्दा फेरि सेल्स झम्मै डाउन हो भने मल्टिपल टिममा चाहिँ त्यो एडभर्सिटीहरूमा चाहिँ चाँडै इमिडिएटली इफेक्ट हुनेको चाहिँ वान अफ द इन्डस्ट्रिज चाहिँ हो त्यसलाई चाहिँ अब हजुरहरूको रेभेन्यूमा कसरी फरक पर्ने भयो मैले खास पनि सोध्नु चाहिँ कि कुन पर्सपेक्टिभबाट सोधेको भन्दाखेरि चाहिँ बिकज हजुरले निसमा काम गर्नुहुन्छ थोरै काम गर्नुहुन्छ प्रिमियममा काम गर्नुहुन्छ सो त्यो कन्ट्याक्समा चाहिँ अटोमोटिभ इन्डस्ट्री चाहिँ अलिकति हाई पे गर्ने इन्डस्ट्री हो कि इन्भल्भ भएको स्टेक होल्डर्सलाई इन्भल्भ भएको एजेन्सीहरू इन्डस्ट्रीले पे गर्ने होइन ब्रो त्यो क्लाइन्टले पे गर्ने हो त्यही त अब बिकज इन्डस्ट्री ठुलो छ भने चाहिँ क्लाइन्ट इज मेकिङ गुड मनी सो क्लाइन्ट हेज अ फ्रिडम टु पुट मोर मनी टु द टेबल वेन टकिङ विथ एजेन्सी त्यस्तो हुँदैन त्यो डाइरेक्टली रिलेसन रिलेभेन्ट चाहिँ हुँदैन त्यो कुराहरू चाहिँ मानौँ न फर इक्जाम्पल अब तिम्रो चाहिँ अब ब्रान्डलाई त्यसमा इन्भेस्ट कति गर्ने त्यो पर्टिकुलर वर्ष कति मैले एलोकेट गरेको छु भनेपछि त्यो अनुसारको इन्भेस्ट गर्ने हो कि होइन अब मार्केट स्ट्यान्डर्डमा पे गर्छ सबैले फेरि ओके इट्स नट लाइक ओके होइन यो चाहिँ महँगो प्रडक्ट हो म चाहिँ बढिदिन्छु भाइ बढिदिन्छु साथी ल यार काम त्यस्तो हुँदैन मार्केट स्ट्यान्डर्डले सबै बुझाएको हुन्छ ओके हिज अ बिजनेसम्यान हिज अ बिजनेसम्यान देयर हो त्यसले गर्दा उसले सबै कुरा बुझेर ओके यतिसम्म गरिदिनुहोस् भनेर भन्छ त्यसले गर्दाखेरि देयर इज नो एज सच कि त्यो हाई पेइङ क्लाइन्ट भने चाहिँ एकदमै छँदै छैन भन्ने नि हुन्छ नेपालमा अब चाहिँ म आई वुड लाइक टु यही कुरामा चाहिँ आई वान्ट नो योर माइन्ड सेट जस्तै फर इक्जाम्पल गाडी भनेको नेपालमा चाहिँ नेसेसिटी होइन नि त प्रिभिलेज हो नि त होइन अनि गाडी प्रमोट गर्दाखेरि चाहिँ युआर टार्गेटिङ टेक्निकली अ टप टायर अफ नेपालीज कन्ज्युमर सिन्ने त होइन नट नेचरली जस्तै अब तिम्रो चाहिँ मोटरसाइकल भयो होइन आज दिनमा त मोटरसाइकल लग्जरी होइन नेसेसिटी भयो कतिवटा गाडी पनि आज दिनबाट फ्यामिली भइसकेपछि इट्स नट जस्ट लग्जरी होइन नेसेसिटी नै भइसक्यो त्यो एभरेज नेपालीको पर्सपेक्टिभबाट हेर्दाखेरि नट एभ्रीबडी विल बाई अ कार बट एभ्रीबडी विल बाई अ टु विलर्स होइन मैले सोध्न खोजेको चाहिँ सो वाइल युआर मेकिङ अ क्याम्पेन या थिङ्किङ अ कसरी कस्टमरलाई इन्फ्लुएन्स गरौँ टु विलरलाई या कसरी कस्टमरलाई इन्फ्लुएन्स गरौँ फोर विलर हुँदाखेरि के स्विच गर्नुहुन्छ हजुरले आफ्नो दिमागमा किन भन्दाखेरि जे भने पनि अलिकति प्रिमियम एन्ड त हो नि त गाडी भनेको होइन बुझ्नुभयो मेरो क्वेसन त्यही भएर त हुन्छ शानदार गाडी भनेर बेच्ने गाडी त्यही त हो नेपालमा होइन यो चाहिँ युरोपियन गाडी होइन यो त एकदम लग्जरी गाडी भनेर बेच्ने होइन तिम्रो प्राइड हो यो होइन होइन अब हामीले चाहिँ एउटा ट्यागलाई नै थियो कि स्कोडा लौरा भन्ने गाडी स्कोडा लौरा भन्ने गाडी थियो कि स्कोडा भन्ने ब्रान्डको चाहिँ लौरा भन्ने चाहिँ एउटा मोडल चाहिँ बेच्दाखेरि हामीले ट्यागलाई नै के राखेको भन न अथवा सेलिङ लाइन नै के थियो भन न इफ अ प्रेस्टिज ह्याड अ सेप इट वुड लुक लाइक स्कोडा लौरा अरे के इफ प्रेस्टिज ह्याड अ सेप होइन टु लुक लाइक स्कोडा लौरा भनेपछि हेर गाडीलाई डिरेक्टली हामीले चाहिँ त्यो प्रिमियम नेसमा चाहिँ तिम्रो प्रेस्टिजियस तिम्रो चाहिँ पर्सनालिटी छ अन्त तिम्रो प्रेस्टिजलाई तिमीले चाहिँ लेभलअप गर्नु छ भनेदेखि चाहिँ स्कोडा लौरा चढ भनेर भने हो नि त काहीँ न काहीँ लग्जरी सङ्कने पनि छ तर मोटरसाइकल हेर्दा गर्दाखेरि होइन एफिसियन्सी होइन मेरो फ्युल यति दिन्छ है माइलेज यति दिन्छ नेपाल केमा कन्सियस छ आजको दिनमा स्टाइल होइन एकदम स्टाइलिस मोटरसाइकल भनेर बेच्नुपर्छ नेपालमा फेरि यङ जेनेरेसन छ नि त होइन यो बढी यङ जेनेरेसन छ फेरि नेपाललाई माइलेज भनेको त पछि कुरा हो रिसेल भनेको त पछि कुरा हो होइन स्टाइलिस हुनु स्टाइलिस अग्रेसिभ हुनु पऱ्यो हट लाएर हेर्दाखेरि ओ ओ न दामी भनेर आएको हुन्छ नि हो आएर हुन्छ नि अब साथीभाइहरूलाई पनि अलिकति होइन अलिकति दिनभरि स्टाइलिस छ है बाइक भनेको किसिमको चाहिँ बढी त्यसरी बेच्नुपर्छ नेपालमा फेरि होइन अब गाडीको केसमा के छ भनेदेखि एकदमै भ्यालु फर मनी यताउता होइन लग्जरी पनि छ होइन कुनै कुनै केसमा अब त माइलेजको अब रेन्जको कुरा आयो आज त इभिली बेच्ने रेन्ज हो है फेरि अब ओके अहिले चाहिँ किनभने ए यति दिँदैन यार भन्ने अलिकति नेगेटिभ पनि फिल पनि छ नि त होइन कतिवटा चाहिँ अरू अरू ब्रान्डहरूले बेच्दा अहिले चाहिँ रेन्ज बेचिरहेको छ अहिले आज दिनमा फेरि भोलिको दिनमा रेन्जको एउटा चाहिँ सर्टेन यदि ठाउँ ठाउँमा त गर्नु भयो हुन थाल्यो चार्जिङ गर्नु हुन थाल्यो भने फेरि रेन्ज इज नट रेन्ज इज नट भेरी इम्पोर्टेन्ट होइन त्यसपछि अघि तिम्रो नयाँ फिचर्सहरू होइन अब केही होला अब नयाँ नयाँ तरिकाको बेच्ने तरिका अहिले चाहिँ हजुरलेलाई कसरी हुन्छ कस्तो वेभ जस्तो म पनि इभी चढ्छु होइन कस्तो वेभ देखेको क्या यो इभीमा के हो यो यस्तरी यति फास्ट कस्टमर अडप्सन वर्ल्डको हाइएस्ट ब्रो नेपाल नेपाल क्रेजी जिडिपीको हिसाब गर्ने सबभन्दा हाइएस्ट हो यो एक्चुअली भोल्युमको हिसाब गर्ने प्रभावले युरोपियन कन्ट्री नर्वेहरू चाहिँ अझै पनि छ अरे अगाडि होइन तर एकदम रेसियो होइन जिडिपीको रेसियो गर्ने हुन्छ हेऱ्यो भने चाहिँ नेपाल सबभन्दा हाइएस्ट हो ब्रो सो हजुरले दिमागमा आएको कन्क्लुजन के हो किन भनेर हुन्छ नि जस्तो एज अ मार्केटर हो किन भन्दाखेरि के न के एन्सर आयो होला नि त बत्ती आयो नेपालमा होइन अब बत्तीको समस्या छैन होइन पेट्रोल अति महँगो छ अनि हामीलाई कति कति यो नेसनलिजम पनि छोएको हो कि जस्तो फर इक्जाम्पल फर लट अमाउन्ट अफ टाइम वी वेर सो डिपेन्डेन्ट अन पेट्रोल विथ इन्डिया वी स ब्याड डेज नि त होइन त्यो पनि कति कति अब पेट्रोल त्यो पनि हो जस्तो लाग्छ जसलाई नेसनलिजम साइड त्यो भनेको त्यो लिस्ट हो ब्रो हो त्यो लिस्ट हो होइन चिपर इलेक्ट्रिसिटी नै हो त
आजको दिनमा, किनभने हेर न, जस्तै तिमी यहाँबाट काठमाडौँ काठमाडौँबाट पोखरा पुग्दाखेरि तिम्रो चाहिँ 200 किलोमिटर ठिक छ, पेट्रोलको हिसाब गऱ्यो भने आज 175-180 को के अरे हारिमा कुरा गर्दाखेरि तिम्रो राम्रै खर्च हुन्छ, त्यहाँ जाँदाखेरि नर्मली तिम्रो 200 रुपियाँमा तिमी त्यहाँ पुगिरहेछ, फेरि अब 7 बजेसकेपछि ब्याट्री के हुन्छ भन्ने त्यहाँ चाहिँ डिफ्रेन्ट, त्यहाँसम्म हामी पुनै बाँकी छ है, कसैसँग आज इभन बिजनेसम्यानहरूसँग त्यो प्रपर एन्सर छैन, कसै छैन एन्सर छैन होइन, बट स्टिल तिमीले त्यो बिलिभ गरिरहेछौ नि त, ओके ट्रस्टिङ टेक्नोलोजी कि केही न केही हुन्छ, एक्ज्याक्टली त्यो भइ नै रहेछ नि है, त्यो भएको हिसाबले फेरि त्यो पनि भइरहेछ भनेदेखि नेपालमा चाहिँ अब गाडीमा लाग्ने ट्याक्सको कुरा पनि गऱ्यौँ भनेदेखि होइन, एउटा एभरेजमा तिम्रो 250-300% ट्याक्स लाग्छ एउटा गाडी फोर विलर आउँदाखेरि, रेगुलर तिम्रो चाहिँ आइसी भेहिकलहरू है, कमर्सन त्यो इन्जिन भेहिकलहरू आउँदाखेरि, तर इभी आउँदाखेरि त्यो हाम्रो चाहिँ ट्याक्स ल्याबहरू एकदमै कम छ आजको दिनमा भनेपछि, त्यो एक्चुली त्यो चाहिँ आइसीको चाहिँ ट्याक्स ल्याबमा गयो भनेदेखि त्यो त बरु आज 50-60 लाख परेर गाडी तिमीलाई 1.5-2 करोड पर्छ होला, पोलिसीले पनि धेरै हेल्प गरिरहेको छ होइन, अनि कुनै एउटा यस्तो जमाना पनि थियो आजभन्दा 3-4 वर्ष अगाडि धेरै टाढा जान्न म ब्याङ्कहरूले तिम्रो चाहिँ इभीलाई चाहिँ प्रमोट गर्न सस्टेनेबल इन्भाइरोमेन्टलाई प्रमोट गर्नको लागि चाहिँ त्यो इभीमा चाहिँ एकदम अलिकति कम चाहिँ इन्ट्रेस्ट रेट होइन र चाहिँ कम फाइनेन्समा डाउन पेमेन्ट पनि 20% दिइरहेको थियो, अहिले पनि छ, अहिले पनि छ होला होइन, तर अहिले बराबर जस्तो भइसक्यो, दुइटाले इक्वली राखेन, त्यतिखेर चाहिँ इभीलाई चाहिँ अलिकति बढी प्रायोरिटाइज गराएको थियो ब्याङ्कहरूले पनि, त्यतिखेर पनि सायद इभीले अलिकति सो लट अफ फ्याक्टर्स केम इन टु अ प्ले, या भोलि झापो लाइन जाओस् त नेपालमा फेरि ल बर्बाद बर्बाद हुन्छ नि होइन, हजुरको के छ प्लान इभीमा सिफ्ट हुने प्लान छैन, नेक्स्ट इज इभी ब्रो, नेक्स्ट इज इभी, अहिलेसम्म चाहिँ अब इभी चलाइरहेको छु, कहीँ न कहीँ अब सुटिङहरूमा लाँदाखेरि होइन नेटा चलाइरहेको नट अलवेज नेटा नेटा जेसी जुन जुन छ होइन हेरेर जुन चाहिँ ब्रान्डको एड बनाइरहेको छ त्यो चाहिँ चलाइराखेको हुन्छु, आई लभ इभी अहिलेको टाइममा चाहिँ, आइनको लागि माई नेक्स्ट गाडी वुड बी इभी नै 100% दाइ, यो अघि भन्दै गर्दा फेरि चाहिँ हामीले हजुरलाई आई थिङ्क प्रिमियम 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 भन्दा फेरि चाहिँ होइन म मुङ्गु ब्रान्डलाई मात्रसँग काम गर्छु भन्ने पनि त होइन नि त, बिकज आई नो आई थिङ्क प्याडिलक्स नेपालको एउटा स्टार्टअप पनि इज योर क्लाइन्ट होइन, सो प्याडिलक्सको हल्का स्टोरी भनिदिनु मलाई, ओके प्याडिलक्स भन्ने नै थिएन होइन, एउटा चाहिँ एकजना विराटनगरको बिजनेसम्यान हुनुहुन्थ्यो, आई डोन्ट नो होला फर एउटा चाहिँ मेरो चिनेको एकजनाले कोहीसँग रिकमेन्डेसन माग्दाखेरि होइन, अनि उहाँले मेरो नाम लिइदिनु भएछ, देयर इज अ गाई होइन हु क्यान हेल्प यु भनेर, अनि हि कल मी अप, अनि त्यसपछि कुरा भयो, हि केम टु काठमाडौँ, अनि पछि ओके अब उसँग खालि एउटा चाहिँ भिजन मात्रै थियो कि गणेश स्टार्टअप एउटा चाहिँ सेन्टेरी प्याड ब्रान्ड भन्ने कुराहरू थियो, ओके भन्ने कुराहरू हो, त्यहाँदेखि सुरु भएको हो यो प्याडल्स भन्ने ब्रान्ड चाहिँ, अनि नाम पनि राखिदिनु पर्यो होइन, उहाँले पनि धेरै नाम हजुरले अँ है नामै अब सोचै प्याडल्स भन्ने डिक्सनरीमा तिमीले पाउँदैनौ कहीँ पनि होइन, अब कस्तो थियो भने अब नेपालमा पाउने एकदमै विदेशी ब्रान्डहरू त टन्नै चल्छ नेपालमा होइन, त्यो लेभलको पनि सोच्नु पऱ्यो किनभने उनीहरूले अलिकति प्रिमियम क्वालिटीकै गर्ने खोजेको एज एट एन भेरी अफोर्डेबल प्राइस नेपालको कन्टेक्समा म्याच गर्ने खालको होइन, माटो सुहाउँदो एउटा चाहिँ प्राइस राख्ने भन्ने उहाँहरूको चाहिँ प्लान पनि थियो ठिक छ, अनि त्यसपछि 150-150 नाम निकाल्यो होला उहाँहरूले पनि हामीले वर्निङ गर्दा अलटुगेदर कुनै पनि मन परेन, मन परेको कुराहरू रेजिस्टर पनि भएन ठिक छ, अनि भएन हुनाले अप्रुभल पाएन, कतिवटा अलि रेजिस्टर गरिसकेको होइन त्यस किसिमको थियो, मन परेको नामहरू त्यस किसिमको भइरहेको थियो अथवा सबैलाई मन परिरहेको थिएन, अनि त्यसपछि त्यो त्यो दौरानमा फेरि म रिसर्च पनि गरिरहेको थिएँ कि फेरि बिङ अ म्यान अब सेन्टर प्याडको बारेमा खासै हामीसँग एक्सपिरियन्स हुँदैन पर्सनल लेभलमा एक लेभलमा होइन, तर म चाहिँ सेन्टर प्याडको लाई चाहिँ रिसर्च गर्नु भनेर म त्यो कति कहाँ कहाँ पाउँछ होइन कन्भिनियन्ट स्टोरहरू भाटुटिनी बिग मार्टदेखि लिएर तिम्रो फर इक्जाम्पल सानसानो चाहिँ के भन्छ फार्मेसीहरूदेखि लिएर होइन त्यो ग्रोसरिजहरूदेखि सबैमा चाहिँ हेर्न थालेँ कि कसरी ब्रान्डिङ हुन्छ के नाम राखेको छ कसरी किसिमको चाहिँ प्याकेजिङ कसरी गरेको छ भन्दाखेरि पछि अब म केटा मान्छे भएर अब त्यहाँ गएर कुरा गर्दाखेरि चाहिँ उनीहरूलाई अगाडि हुने कि मलाई भन्दा पनि म त रिसर्च पर्सनलाई गरेर सोधिरहेको छु सोधिरहेको छु यो एयरकेटाले भने जस्तो पनि फिल भयो होला होइन, अनि त्यो कुरा गर्दाखेरि मैले सोधेँ कि नेपालमा अथवा तपाईँहरूकोमा चाहिँ प्याड माग्न आउँदाखेरि प्याड किन्न आउँदा के भनेर माग्छ भनेर भने क्या अब आई थट लाइक विस्पर दिनुहोस् न स्टेफ्री दिनुहोस् न सेफ्टी दिनुहोस् न भनेर माग्छ ब्रान्ड नेम लिएर आउँछ भनेर सोचेको थियो त्यस्तो थियो कि मेरो सोच चाहिँ तर प्याड दिनुहोस् भन्दो रहेछ क्या ए ओके ओके मार्केटिङमा पनि प्याड प्याड दिनुहोस् भनेर माग्दो रहेछ 95% प्याड दिनुहोस् भन्दो रहेछ किनभने त्यो एकदम क्विक फर इक्जाम्पल कन्डम किनेको जस्तै ठिक छ कन्डम किन्दाखेरि मान्छेहरूले त आउँदा के छ के सोध्दैन नि कन्डम दिनुहोस् न उसले टक्टक जे दिन्छ टक्टक लिएर अथवा चाहिँ जान्छ लामो उसले कुरा गर्दैन छैन त्यो हो नि त खासरी कन्डम भेरी क्विक हुन्छ नि प्याडमा पनि अलिकति अवेरनेस भएको हुनाले कसै कसैलाई अनि एकदम क्विक डिसिजन मेक इट क्विक हो एक्ज्याक्टली त्यो क्विक ट्रान्जेक्सन हुँदो रहेछ अनि प्याड दिनुहोस् भन्दो रहेछ अनि वाट यु गिभ भन्दाखेरि अब जुनमा उसलाई बढी फाइदा हुन्छ त्यो दिन्छ उसले
रिटेलरको उसको हातमा भयो अनि कसैले मलाई स्पेसिफिकली मलाई विस्पर दिनुहोस् अथवा विस्परको यो मोडल दिनुहोस् गुड नाइट प्याड दिनुहोस् भनेर माग्दो रहेछ भन्ने कुरा भयो भने त्यो 5% इग्नोर गर्नु पऱ्यो मेजोरिटी काउन्ट्स भने नेपालमा अझै पनि प्याड दिनुहोस् भनेपछि प्याड भन्ने शब्द है मेरो दिमागमा थियो अब प्रिमियम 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 भनिरहेको थियो अनि सम्म डिलक्स होइन अनि त्यो प्याडलाई र डिलक्स गरेर मैले प्याडलक्स बनाएको ओके त्यसरी बनेको नाम हो त्यो प्याडमियम आएन दिमागमा होइन प्याडमियम भन्दा स्वाइन पनि होला नि प्याडमियम भन्दा पनि होइन प्याडिलक्स भन्दाखेरि इट बिकम लाइक अलि रेडिमेड वर्ड जस्तो पनि सुने कि होइन अनि त्यो दुइटालाई चाहिँ मैले चाहिँ मिक्स गरेर चाहिँ अनि पछि प्याडिलक्स बनेको हो त्यो होइन अनि क्लाइन्टलाई पनि मन पऱ्यो किनभने कतिवटा नाम रेजिस्टर भइरहेको छैन यसले नाम इमिडिएट रेजिस्टर पनि भइदियो होइन अनि पछि मैले इनसाइट पनि मैले तिमीलाई भनिहालेँ भयो प्याडिलक्स भनेर अगाडि त प्याड आयो नि त अनि पछि सुरुमा त प्याड होइन अब प्याडिलक्स माग्नुहोस् टाइपको पनि क्या होइन किनभने प्याड मात्र मागेर प्याडिलक्स भन्नु सजिलो भन्दा इलक्समा त सबै पुग्यो नि त डु यु गो थ्रु दिस फिजिकल रिसर्च अन अलमोस्ट एभ्री प्रोजेक्ट द्याट यु डु नो नो नट अल नट अल किनभने जुन मैले भने नि मलाई कुनै पनि काम गर्दा मलाई क्ल्यारिटी चाहिन्छ क्या त्यो क्ल्यारिटी मलाई क्लाइन्टले पनि दिन सकेन किनभने क्लाइन्टले पनि दिन सकेन नि क्लाइन्टलाई त उसले रिसर्चरै हायर गरे जस्तो भयो होइन मैले गरेँ किनभने मैले त्यो प्रोजेक्ट किनभने मैले प्रिमियम चार्ज गरेँ यताउता हुन्छ नि यो यसमा फेरि मैले भेरी स्टार्टअप थियो यो क्लाइन्ट होइन अब किनभने इन्ट्रेस्टिङ थियो मेरोलाई पनि फेरि इट हेज टु बी भेरी इन्ट्रेस्टिङ पनि मेरोलाई डे टु डे सेम काम गर्दा गर्दा होइन बोर भइरहेको मान्छेहरू हामी होइन नयाँ हो नयाँ च्यालेन्ज हो नि त यो त भनेर हामीले लिएको हो नि त भने त्यो बुझ्नु पऱ्यो त्यो काम गर्नलाई त्यसरी हामी गऱ्यो यति रिसर्च गऱ्यो कि यति मैले एफजिडीहरू गरेँ कि अफिसमा होइन अफिसभरि प्याड हुन्थ्यो बरु मेरो अफिसमा अफिसभरि बोराको बोरा प्याड हुन्थ्यो हरेक प्याड छानेर हेर्ने यसरी होइन के फरक छ के फरक छ यसको फिल लुक एन्ड फिल के फरक छ त्यहाँभित्र के लेखिएको छ कन्टेन्ट हजुरले प्याकेजिङ पनि हेरिदिनु भएको प्याकेजिङ पनि यहीँबाट गरेको अनि त्यो प्याकेजिङ हामीले डिजाइन गरेर उनीहरूले प्रिन्ट गर्न विदेशबाट चाइना इन्डियाबाट आउँदाखेरि दोज कम्पनी कल्ड मी हामीलाई पनि डिजाइन बनाइदिनुहोस् भनेर ए वाओ किनभने त्यो त रिसर्च थियो नि त ठ्याक ठ्याक जे जे हुनुपर्ने कुराहरू सबै मिक्स मिक्सअप अल थियो क्या त्यहाँ यसको बेस्ट मैले विश्वभरको पनि बेस्ट लिएको छु विश्वभरको कुराहरू कलर लिएको छु भने स्टेफिकको मैले ल्याङ्ग्वेज सोचिरहेको छु कम्युनिकेट गर्ने तरिकाहरू त्यहाँको जुन चाहिँ त्यो युज कसरी गर्ने भन्ने कुराहरू र कुन साइडमा के राख्दाखेरि चाहिँ बेटर कम्युनिकेट हुन्छ भन्ने कुराहरू चाहिँ मैले हेरेको छु त्यो हजुरको केसमा कस्तो कि एउटा प्याटर्न कि द वर्क द्याट यु हेभ डन हियर इज गोइङ अब्रोड एन्ड यु आर गेटिङ अ के रिकग्निसन या एप्रिसिएसन या एडिसनल वर्क फ्रम बाहिरबाट बाहिर जान्छु बाहिरको क्लाइन्टसँग काम गर्छु भन्दा पनि म यहीँ काम गरिरहेको छु यहीँ काम नै फैलिएर हजुरलाई बाहिरबाट रिकग्निसन पाइराख्नु पाइरहेको एप्रिसिएसन त्यो कुरा फेरि यहाँ नेपालकोले बुझ्दैन कतिवटा केसमा होइन एटलिस्ट त्यो केसमा के ह्याप्पी छु भने मेरो काम चाहिँ विदेशमा विदेशीहरूले चाहिँ बुझिरहेको छ है किनभने दे आर भेरी प्रोफेसनल देयर दे हेभ सिन द भेराइटी अफ एक्ज्याक्टली होइन त्यो भएको हिसाबले कहीँ न कहीँ त्यहाँ चाहिँ मलाई सेटिसफ्याक्सन छ होइन अनि त्यसरी प्याकेजिङ पनि यहीँ नै हामीले नै गरेको है अनि त्यसपछि प्याडलक्स गर्दाखेरि हामीले श्रृङ्खला कतिवटालाई हामीले ब्रान्ड एम्बेसडर बनाएको है यसको पनि इन्ट्रेस्टिङ कुरा छ फेरि श्रृङ्खला कतिवटा अब ब्रान्ड एम्बेसडरसिपको कुराहरू है यसमा पनि रिसर्च छ फेरि अगेन श्रृङ्खला कतिवटा मिसवटा मि के अरे मिस वर्ल्ड होइन मिस नेपाल वर्ल्ड भनौँ मिस नेपाल वर्ल्ड भनौँ न त्यतिखेरको होइन 2018 जस्तो लाग्छ मलाई 18 जस्तो लाग्छ मलाई होइन र भने वाट एभर अनि श्रृङ्खला कतिवटा मिस नेपाल राखौँ मैले भने क्या क्लाइन्टले त चिन्दैन रहेछ भने अनफोर्चुनेटली अनि अब एकदमै फेमस जस्तो लाग्थ्यो नि त हामीलाई त त्यहाँको बिजनेस मलाई थाहा नै छैन अनि त्यहाँ सेटअप यस्तो मान्छेहरू पनि छ यहाँको पपुलारिटीले खासै उसलाई फरक पर्दैन फरक परिरहेको छैन क्या अनि को भनेर सोध्यो अब यसो चाहिँ मिस नेपाल हो भन्दा मिस नेपाललाई नराख्ने भनेर भन्यो किन भनेको मिस नेपाल हरेक वर्ष चेन्ज हुन्छ ए अब अर्को मिस नेपाल आउँछ अनि त्योपछि उसले नाम लिन्छ भनेर भन्यो लाइफ लाइन सानो भयो नि त होइन उसको थर्ड प्रोसेस विच इज नट रङ एक्चुली होइन कतिवटा के छ ह्याज सम लजिक होइन यस डेफिनेटली अनि त्यसपछि बरु फिल्मको हिरोइनलाई राखाउन भनेर भन्यो अनि अप्सन्सहरू आयो नामहरू आयो तर मैले श्रृङ्खला नै भने मैले भने एक महिना डेढ महिना मैले फाइट खेल्यो विदिन द्याट प्रोसेस नाउ द्याट्स वेयर लभ एन्ड हेट रिलेसनसिपको कुरा आएन होइन हुँदैन भनिरहेको छ मैले चाहिन्छ यही चाहिन्छ है मैले भने किन भन्दाखेरि श्रृङ्खला आफूले पनि भ्लग्सहरू स्टार्ट गरेको थियो जहाँ त्यो छौपडीको उसमा पनि गएर आफूले एक्सपिरियन्स गरेँ है रिलेसनसिप हेरेँ म नजु ब्रान्ड रिलेसनसिप सकि छैन त्यो मान्छेसँग उसले पनि गरेको कुरा आयो नि त छ कि छैन भनेपछि हो उसले प्याडको बारेमा कुरा गर्दा कतिको रिलेभेन्ट हुन्छ आजको दिनको मार्केट पैसा तिरिसकेपछि ब्रान्ड एम्बेसडरहरूलाई उसले जे पनि बोलिदिन्छ भन्ने त भइ नै हाल्छ होइन त्यो काहीँ न काहीँ इमेज छ नि त बजारमा तर चाहिँ यस्तो किसिमको ब्रान्ड एम्बेसडर जसले त्यो फिल्डमा कामै गरिरहेको छ होइन त्यो फिल्डमा यसले मेन्सुरल हाइजिनमा चाहिँ उसले कामै गरिरहेको छ भनेदेखि चाहिँ सी द बेस्ट फिट अन्त फेरि उसले भनेको कुरा ठिक हो चाहिँ हिरोइनहरू चाहिँ नयाँ नयाँ फिल्म आउँदैछ पपुलर हुँदै जान्छ मिस नेपालको त्यो करियर ग्राफ थियो एक वर्षमा नर्मली सकिहाल्छ भन्ने कुरा थियो तर श्रृङ्खला खतीबाट भेरी डिफ्रेन्ट केस भेरी डिफ्रेन्टली होइन त्यसले गर्दा होइन त्यो तपाईँले दिएको एक्जाम्पल चाहिँ उसमा फिट हुँदैन है भनेर पनि गरेँ मानिरहेको छैन है फेरि अझै पनि तर त्यो कुरा घरमा पनि भएछ उसको घरमा अनि उसको छोरीले
अँ मैले चिन्छु नि श्रृङ्खला खतिवडा सी सो नाइस सी सो फे भेरी फेमस मलाई त एकदम मनपर्छ आई एम वान अफ द फ्यान्स भनेर भन्दैछ त नेक्स्ट डे मेरो छोरीलाई मनपर्छ लेस लाग्छ श्रृङ्खला खतिवडा राखौँ भन्यो अब हेर न एक बढी महिना डेढ महिना मैले भन्दाखेरि काम गरेन उसको कहिले काहीँ त साइकोलोजीले पनि काम गर्छ ओके कसले भनेछ भन्ने कुरा एक्ज्याक्टली होइन उसको फ्यामिली मेम्बर उसको छोरी अगेन सी बिकेम द इन्फ्लुएन्सर एक्ज्याक्टली उसलाई उसको छोरीलाई विच लाइक भर्खर 13-14 वर्ष थियो त्यतिखेर त्यतिखेर एउटा श्रृङ्खला खतिवडा भन्ने मान्छेले उसलाई चाहिँ इन्फ्लुएन्स गरिरहेको छ भनेदेखि इट गर्न वर्क भन्ने सायद उसलाई क्लिक भयो होला कि त्यो ठाउँमा होइन अनि सायद ल कुनै गरौँ भने साइन गऱ्यो अनि पछि त्यसपछि हामीले लकडाउनको टाइममा हामीले लन्च गरेको थियो प्रोभेब्ली नेपालमा फर्स्ट टाइम होइन अथवा संसारमै हुनु पनि सक्छ है आई डोन्ट नो लकडाउनको टाइममा एउटा कम्प्लिटली नयाँ ब्रान्ड लन्च भएको ब्रो डेड भएको बेला मार्केट ग्लोबल्ली तर फेरि यस्तो थियो नि त यो प्रडक्ट त कस्तो भन्दाखेरि चाहिँ कन्जम्सन त थियो नि त एक्ज्याक्टली ग्लोबल्ली एउटा के थियो भने पिरियड डु नट स्टप फर पिरियड्स भन्ने थियो क्या अनि आई थिङ्क हजुरलाई कहाँ फाइदा के भयो होला भन्दाखेरि पेडिलक्सलाई चाहिँ ग्लोबली ट्रान्सपोर्टेसन वाज स्टक सो ग्लोबली प्रोडक्ट सिप गर्न भन्दा त लोकली प्रोडक्ट नै सिप गर्न सजिलो भयो नि त होइन यस्तो कुरा थियो त्यो पनि थियो अनि तर एउटा ब्रान्ड लन्च गर्दाखेरि अब मान्छेले स्टोरमा गएर किन्न त सक्दैन अनलाइन त्यतिखेर अझै पनि त्यति स्योर भएको थिएन होइन अझ अनलाइनहरू पनि कतिवटा त डेलिभरीको थिएन अब कहाँ होम डेलिभरी त हुँदैन नि त तर ब्रान्ड लन्च गरिसक्नु भनेको त गाह्रै थियो कि होइन तर त्यो पनि कहीँ न कहीँ फार्मेसीहरू चाहिँ खुल्ला हुन्थ्यो औषध दोकानहरू खुल्ला हुन्थ्यो ठिक छ तर त्यो पनि त्यो भनेको थोरै हो सबै घर अगाडि फार्मेसी हुन्छ भन्ने जरुरी छैन फेरि होइन तर हरेक महिना चाहिँ पिरियड त हुन्छ है त्यो त्यो लकडाउन कति लामो जानेवाला पनि कसैलाई पनि थाहा पनि थिएन त्यसले गर्दा एउटा च्यालेन्ज एक्सेप्ट गरौँ लेस सुरुमा चाहिँ गाह्रो भएको थियो पछि के भन्यो मे 20th भन्ने नेपालमा मार्चको इन्डमा चाहिँ होइन तिमीले याद गरे भने फर्स्ट लकडाउनको मार्च इन्डको लास्ट विकमा चाहिँ नेपालमा सुरु भएको लकडाउन अनि हामीले लन्च गरेको मे 20th ह्यापन्स टु बी इन्टरनेसनल मेन्स्ट्रुअल हाइजिन डे ए ओके अकेजन बनाएर जबकि थर्ड थ्रु नै थियो मार्च 8th लन्च गर्ने भनेर सोचिरहेको थियो हामीले इनिसियली मार्च 8 भनेको इन्टरनेसनल वुमेन्स डे मे 20th रिलिज भयो होइन त्यो मे के अरे मार्च 8 गर्नुभन्दा अगाडि चाहिँ गर्ने भन्ने प्लान गर्दाखेरि चाहिँ के भइदियो भनेदेखि चाहिँ अनफोर्चुनेटली यो लकडाउन यताउता यस्तो भयो नेपालमा पनि एउटा जर्मनबाट चाहिँ एउटा चाहिँ जर्मनीबाट चाहिँ एकजना मान्छे आउनुभयो एकजना छ है नेपालमा पनि कोभिड पेसेन्ट कोभिड 19 होइन कोरोना कोरोना भन्थ्यो नि त्यतिखेर होइन हो त्यसको पेसेन्टहरू छ अब ग्लोबली के भइरहेको छ चाइनामा यस्तो स्पेसली स्पेन र इटलीमा चाहिँ बवाल भइरहेको छ भन्ने किसिमको त्यो टर्मोलहरू थियो नि त होइन अनि त्यो कुराहरू हुँदाखेरि चाहिँ के गर्ने नगर्ने सोसियल डिस्टेन्सिङको कुरा आइसकेको थियो होइन प्रेस कन्फरेन्सहरू गर्ने कि नगर्ने मास्क लगाउनु अनिवार्य भइसकेको थियो अनि त्यतिखेर चाहिँ अनि पछि गर्न सकेन हामीले अब के गर्ने त भन्दाखेरि चाहिँ मे 20th चाहिँ इन्टरनेसनल मेन्स्ट्रुअल हाइजिन डेको डेमा चाहिँ हामीले 100% डिजिटल लन्च गर्ने भन्ने च्यालेन्ज एक्सेप्ट गर्यो अनि त्यसपछि हामीले चाहिँ एउटा टेलिभिजन च्यानलसँग कुरा गरेर उनीहरूको स्टुडियोबाट श्रृङ्खलालाई राखेर छुट्टी ठाउँमा राखेर र चाहिँ डक्टरलाई छुट्टी ठाउँमा राखेर एउटा चाहिँ हामीले चाहिँ सानो एउटा 1-1.5 घन्टाको प्रोग्राम बनाएर अनि त्यसपछि लन्च गरेको ग्लोबली ग्लोबली नभनौँ तिम्रो चाहिँ भनौँ न सबै कुरा चाहिँ भनौँ टेलिभिजन र चाहिँ फेसबुक इन्स्टाग्राम युट्युबलाई 3 इन्टिग्रेट गरेर हामीले चाहिँ लन्च गरिदिएको एउटा चाहिँ सानो सेटअपबाट अहिले अहिले के छ स्टेटस यो ब्रान्डको हाउ वेल इज इट पर्फर्मिङ सबैलाई थाहा छ एज अ ब्रान्ड अनि यो गाइज स्टिल वर्किङ फर इट नो त्यो प्रोजेक्ट बेसिस टाइपको थियो प्रोजेक्ट बेसिस सडन हामीले 3 जति काम गऱ्यो त्यसपछि अनि अलिक सटेन पछि ओके अब कति गर्ने एउटा कुरा जस्तो पनि भयो फेरि पछि पनि काम हुन्छ होला त्यो मोनोटोनी पनि हुन्छ नि कहिलेकाहीँ कहिलेकाहीँ नट ओन्ली चाहिँ हाम्रो मात्रै गल्ती अथवा क्लाइन्टको मात्रै गल्ती हुँदैन कहिलेकाहीँ रिलेसन ब्रेक भनेको चाहिँ दुइटालाई राम्रो हो किनभने मैले एउटा मात्रै तरिकाले सोच्नु भने फ्रेस पर्सपेक्टिभ चाहिएको हुन्छ फ्रेस पर्सपेक्टिभ आउनु पनि सक्छ क्या द्याट्स द गुड थिङ दाइ मैले एउटा क्वेसन चाहिँ लास्ट लास्टतिरको लागि साँचेर राखेको थिएँ होइन हामी हल्स पडकास्टको एन्डतिर आइरहेको छौँ एउटा नेपालमै नभएको कुरा भयो होइन आई थिङ्क नेपालको वान अफ द मोस्ट प्रेस्टिजियस अवार्ड कृति अवार्ड होइन नेपालको नम्बर 1 नै होला नि होइन यो वान एन्ड ओन्ली देयर इज नो अदर अवार्ड एज सच फर एडभर्टाइजिङ ओके सो आउट अफ 24 क्याटेगोरी यु गाइज वन 19 नो आउट अफ 32 क्याटेगोरिज 32 क्याटेगोरिज 24 चाहिँ नोमिनेसन पाएको नोमिनेसन भयो 24 नोमिनेसनमा चाहिँ वी टुक 19 ओके नाउ द्याट्स रेकर्ड अहिलेसम्म सो कसरी भयो हाउ कम त्यो एक वर्षको कृति अवार्ड कस्तो हुन्छ एक वर्षमा हजुरले गरेको एक्टिभिटिजहरूलाई चाहिँ क्याटेगोरीमा क्याटेगराइजेसन हुन्छ अनि त्यो जित्ने चाहिँ हजुरले त्यो एक वर्षको एक्टिभिटीको लागि जित्ने हो नि होइन यस्तो हुन्छ अब एभ्री इयर भइदियो भनेदेखि चाहिँ त्यसरी हुन्छ होइन नर्मली अवार्ड त्यसरी नै हुने हो कुनै पनि एनुअल अवार्ड्सहरू होइन अब यस्तो थियो कि कृति अवार्ड्स पनि मि चाहिँ कसरी जब मैले स्टार्ट गरेँ नि करियर मलाई थाहा नै थिएन कृति अवार्ड्स हो भनेर अनि त्यतिखेर चाहिँ म एउटा एजेन्सीमा काम गर्दा गर्दै पत्रिकामा चाहिँ कृति अवार्ड पाउने एजेन्सीहरूको नामको लिस्ट अफ फोटोहरू आयो कि होइन
अरूको जब गर्दा त्यो देखेँ कि अनि पछि यसो हेऱ्यो म कहिले त्यो स्टेजमा पुग्ने भन्ने फिल चाहिँ मलाई एकदमै थियो कि एस्पिरेसन चाहिँ थियो कि त्यो कुराले मलाई एकदम ठुलो इन्सपायर गरेको थियो यस्तो पनि अवार्ड पनि किन म त्यो अवार्ड सवार्ड हुन्छ भने सोचेको थिएन तर त्यो लेभलको रिकग्निसन एकदमै मलाई राम्रो लाग्यो कि हाम्रो प्रोफेसनको पनि एउटा नेसनल लेभलको रिकग्निसन हुँदो रहेछ भन्ने कुरा चाहिँ द्याट वाज अ बिग बिग मोटिभेसन टु मी यो एसोसिएसनले गर्ने हो कृति अवार्ड्स भनेर एडभर्टाइजिङ नेपाल विज्ञापन सङ्घ होइन अनि त्यसपछि चाहिँ त्यतिखेर काम गर्दा म कहिले त्यहाँ जाने भन्ने जस्तो फिल हुन्थ्यो कि अनि पछि जहिले पनि म त्यो गर्नु राम्रो काम गर्नु पऱ्यो नि त त्यो अवार्डले चाहिँ जहिले पनि म बेटर काम गर्नुपर्छ र बेस्ट हुनुपर्छ भन्ने कुराले जहिले पनि मलाई चाहिँ दिइरहने हो नि त फेरि किक होइन अनि त्यो किकले गर्दा गर्दा अनि पछि 2012 है फेरि त्यो 4-5 वर्ष लाग्यो त्यो त्यो स्टेजमा पुग्नुलाई मलाई 2011 हो कि 12 चाहिँ अनि बेस्ट क्रिएटिभ युथ भन्ने पनि एउटा क्याटेगोरी थियो कि होइन अनि त्यसमा चाहिँ तिमी आफै गएर कम्पिट गर्नुपर्छ त्यो ठाउँमा तिमीले गरिसकेको काम देखाउने होइन कि त्यहाँ गएर त्यो ब्रिफमा चाहिँ जुन चाहिँ दिनुहुन्छ हामीलाई ब्रिफ त्यो ब्रिफको क्याम्पेन ब्रिफमा चाहिँ हामीले काम गरेर हामीले उहाँहरूसँग कम्पिट गरेर चाहिँ देखाएर प्रेजेन्ट गरेर त्यो जित्नुपर्छ अनि त्यसमा चाहिँ नेपालको चाहिँ बेस्ट क्रिएटिभ युथ भन्ने चाहिँ त्यो अवार्ड मैले पाएँ है आफै गरेर गर्नुभयो त्यो गरेर चाहिँ त्यो क्लोज क्याम्प गरेर त्यो गरेकोमा चाहिँ पाएँ होइन त्यसपछि त्यो चाहिँ अवार्डले चाहिँ के गर्छ भनेदेखि चाहिँ एड फेस्ट भन्ने एउटा चाहिँ एसियन लेभलको एउटा चाहिँ एडभर्टाइजिङ फेस्टिभल हुन्छ त्यो हरेक वर्ष थाइल्यान्डमा हुन्छ त्यहाँ चाहिँ पठाउने भन्ने कुरा भयो त्यसपछि त्यो लिएर म चाहिँ त्यो अवार्डको त्यो त्यो त्यसमा चाहिँ रिसिभेन्ट भइसकेपछि चाहिँ म त्यहाँ जान पाएँ ठिक छ थाइल्यान्डमा गएर चाहिँ त्यहाँ पनि मास्टर क्लासहरू लिएँ त्यहाँ पनि कम्पिट गरेँ होइन त्यहाँ पनि म जित्छु भन्ने थियो जित्नै सकेन होइन हारेँ होइन तर त्यहाँबाट के कुरा सिक्यो भनेदेखि यति लेभलले पुग्दैन रहेछ नेपालमा हुने भयो अनि त्यही वर्ष चाहिँ फेरि नेपालमा फेरि अर्को एउटा इन्ट्रेस्टिङ के छ भने मेरो पार्टमा चाहिँ तिमीलाई कान्स लायन्स थाहा छ है कान्स फिल्म फेस्टिभल थाहा छ कान्स फेस्टिभल फिल्म फेस्टिभल भनेको जस्तै त्योभन्दा सिनियर एउटा चाहिँ अवार्ड छ कि कान्स लायन्स भन्ने त्यो भनेको एडभर्टाइजिङको चाहिँ अस्कर जस्तै बराबरै हो ओके सेम प्लेसैमा हुन्छ फ्रान्सको कान्समा तिम्रो चाहिँ त्यो प्यालेसिस फेस्टिभल जहाँ चाहिँ त्यो चाहिँ कान्स फिल्म फेस्टिभल हुन्छ नि त्यही ठाउँमा हुन्छ फेरि त्यो कान्स लायन्स भन्ने होइन त्यो चाहिँ संसारभरिको बेस्ट एडभर्टाइजिङ एजेन्सीहरू र त्यहाँको बेस्ट एडभर्टाइजिङ प्रोफेसनलहरू आएर त्यहाँ ठुलो एउटा चाहिँ एडभर्टाइजिङ फेस्टिभल मनाउँछ त्यहाँ चाहिँ त्यो अवार्ड चाहिँ सबभन्दा ठुलो अवार्ड हो क्या होइन एडभर्टाइजिङको सोफार नेपालको के वर्ल्डको ग्लोबल कन्टेक्स्टमा होइन अनि नेपालमा क्वालिफाई भएर बोलाएको मान्छे अहिलेसम्म म मात्रै हो त्यतिखेर ब्याक दिन 2012 मेरो पोर्टफोलियो हेरेर त्यतिखेर किनभने मैले नेपालमा बेस्ट क्रिएटिभ युथ पनि जितेँ अनि म फेरि थाइमोनियम गएँ मैले मेरो कामहरू देखाएँ त्यहाँ कम्पिटिसनको लागि गएको फेरि म मेरो कामको लागि चाहिँ त्यहाँ मैले पार्टिसिपेट गरेको होइन कि मेरो पोर्टफोलियो हेरिसकेपछि चाहिँ र फाइनल्ली ओके अब यु क्यान पार्टिसिपेट अनि कम्पिट गर्न सक्छौ भनेर चाहिँ ओलम्पिक्समा गएको जस्तै कि होइन मैले पछितिर जाने त होइन नि त ओलम्पिकमा यु हेभ टु सो तिम्रो चाहिँ के आफ्नो प्रोफाइल हेरेर जाने हो त्यसरी नै चाहिँ मलाई चाहिँ क्वालिफाई गरेको हो त्यतिखेर र फेरि इन्ट्रेस्टिङली के छ भनेदेखि नेपालमा कन्ट्री रिप्रेजेन्टेटिभ थिएन कि छैन पनि फर इक्जाम्पल इन्डियामा चाहिँ टाइम्स अफ इन्डिया चाहिँ कान्सको लागि चाहिँ चाहिँ कन्ट्री रिप्रेजेन्टेटिभ हो त नेपालमा कोही पनि थिएन आई टु फाइट माई सेल्फ त्यो भइसकेपछि आफै पैसातिर हाल्नु प्लेन खर्चहरू सबै कुरा आफै खर्च गरेर सबै गरेर आफैले गरे फर द वान फर द करियर टाइपले के होइन फेरि त्यो अपर्च्युनिटी कहिले पनि आउनेवाला छैन फेरि फर्के फर्के आउँदा पनि आउँदैन भनेर अनि उनीहरूले मलाई बोलाइसकेपछि आई वेन देयर कम्पिटेड देयर तर त्यहाँ पनि मैले जितेन होइन त्यहाँ पनि मलाई थाहा भयो किनभने मैले सोच्ने तरिका चाहिँ लेभल अप नगरिकन चाहिँ भनेपछि मैले सोचेँ त नेपाली कन्टेक्स्टमा मात्रै रहेछ प्रभावली हामी द बेस्ट फर नेपाल होइन तर म विदेशमा जाँदाखेरि आई थिङ्क त्यसले गर्दाखेरि मैले विदेशीले कसरी सोध्छ भनेर चाहिँ थाहा भएको हुनाले चाहिँ सायद मैले आज गरेको कामहरू चाहिँ विदेशीहरूलाई मनपर्ने कारण त्यो पनि होला क्याटिङमा पनि एभ्रिथिङ इन्टरलिङ्क के त्यो कुराहरू होइन अनि त्यो कारणले गर्दाखेरि चाहिँ अनि त्यो पनि भयो अनि कृति अवार्ड्स हरेक वर्ष हुन्थ्यो अनि पनि मैले मेकवेज आफ्नो सुरु गरिसकेपछि पनि बेला बेलामा मैले 3-4 अवार्ड चाहिँ मैले लिइराखेको इयरली होइन 2-3 त्यो 4 पाइरहेको थिएँ तर अस्तिको 2018 2011 2012 एडिसन चाहिँ होइन कृति अवार्ड्सको चाहिँ त्यसमा चाहिँ 32 क्याटेगोरी होइन त्यसमा चाहिँ मैले नोमिनेसनहरू पठाउँदाखेरि हामीले गरेको कामहरू पठाउँदाखेरि 24 नोमिनेसन पऱ्यो द्याट इज अ ह्युज कन्भर्सन होइन अनि 24 पनि 19 अवार्ड पनि भनेको अगेन इट्स अ ह्युज ह्युज कन्भर्सन होइन अनि भनौँ न अब त्यो चाहिँ अब मलाई पनि अब खतरा लाग्छ त्यो कुरा चाहिँ बवालै हुँदै होइन अब जो रिकग्निसन छ होइन एउटा अवार्डको लागि मैले त्यति काम गरेको थिएँ नि तपाईँले 5-6 वर्ष होइन मैले एउटा कृति अवार्ड मैले फोटो खिचेर राखेँ ब्रो त्यो फोटो खिच्दा मैले सुट ल्याएँ भने मैले कति भ्यालु गरेँ होला त्यो अवार्डलाई एक्ज्याक्टली होइन स्टेजमा खिचेको फोटोमा त्यो एक्सप्रेसनहरू दायाँ बायाँ टाउको घुमेको आयो मनै परेन कि त्यो फोटोहरू होइन अनि त्यो चाहिँ फेरि म स्टुडियोमा गएर प्रपरली त्यो यत्रो वर्षसम्म चाहिँ एस्पायर गरेको हो नि त्यो मैले मेनिफेस्ट गरे हो नि त त्यो कुरा होइन मैले कुनै दिन पाउनुपर्छ पाउँछु भनेर गरे हो नि त होइन अनि त्यो कुरा टक्क लगाएर छट्ट बसेर फोटो स्टाइलमा हुन्छ नि टक्क लगाएर चाहिँ अस्करै अवार्डसम्म त्यहाँ जस्तो गरेँ त्यो एउटा चाहिँ हुन्छ नि त्यो त्यो प्राउड मोमेन्ट जस्तो गरेँ मैले छुट्टै सिलाएर मैले स्टुडियो सुट गरेँ भने द्याट वाज काइन्ड अफ अ बिग अचिभमेन्ट टु मी के होइन अनि त्यो कुरा अनि अलिअलि 19 पाउँदाखेरि पनि अनि त्यही लेभलको ग्लोरी त्यो लेभलको चाहिँ इन्जोय चाहिँ छ ब्रो इट्स नट लाइक चाहिँ भ्यालु चाहिँ घटेको छैन मेरो लागि
क्रेजी यत्रो वर्षमा चाहिँ कुनै क्याम्पेन छ दाइ क्लोज टु यर हार्ट समथिङ द्याट द्याट आई थिङ्क नो आई गिभ माई हार्ट एन्ड सोल अन इच एन्ड एभ्री प्रोजेक्ट कसैलाई मनपर्छ कसैलाई मन पर्दैन आफ्नो ठाउँमा छ तर त्यो भयो भन्दैमा म सेटिस्फाई चाहिँ छैन होइन एज एन आर्टिस्ट न एज नट एज अ एमडी अफ एडभर्टाइजिङ कम्पनी एज एन आर्टिस्ट आफूले गरेको एउटा काम चाहिँ ल यो चाहिँ छैन ब्रो मलाई मेरो आफ्नो काम खासै मन पर्नु पर्दैन फेरि जुन दिन मलाई त्यो मनपर्छ नि ब्रो प्रब्लम द्याट इज अ भेरी लास्ट एट द्याट मलाई ठ्याक्कै फेरि हजुरले अस्ति एउटा भिडियोमा भन्नुभयो चार वर्ष पुरानो इट्स अ सेम थिङ ब्रो इट्स अ सेम थिङ होइन र होइन मैले आजभन्दा चार वर्ष अगाडि मैले जुन तपाईँ मलाई मेरो मलाई हन्टिङ हो नि त्यो त क्रिएटिभिटीको अन्त हन्टिङ हो ब्रो एभ्री सिङ्गल टाइम हाउ टु बी बेटर हाउ टु डु समथिङ डिफ्रेन्ट भन्ने कुरा हो नि त त्यो त कहिले पनि मिटै हुँदैन क्या कहिले पनि अनि मैले मिट गरेँ यो क्याम्पेन गर्दाखेरि चाहिँ मलाई एकदमै सेटिस्फ्याक्सन भयो भन्ने चाहिँ अहिलेसम्म छ नि त छ ब्रो होइन त म भन्दिनँ किनभने त्यसले मलाई भोलिमा ब्याक अलिकति मलाई डिमोटिभेट गर्न सक्छ क्या होइन छ नि त छ काहीँ न काहीँ भित्र डिप इनसाइड चाहिँ यो गर्दाखेरि चाहिँ काममा चाहिँ मजा आएको छ यार मलाई दामी नै भयो होइन डिस्पाइट बिजनेस भयो कि भएन होइन भने आफ्नो ठाउँमा त्यो मतलब भएन तर चाहिँ छ नि त छ एक दुईवटा तर चाहिँ यसलाई नै चुज गर्नु पऱ्यो भनेदेखि चाहिँ अझ पनि हामी लुकिङ फर द्याट जब त्यो हुन्छ नि त्यसपछि चाहिँ टक्क लगाएर चाहिँ चेयर्स गर्ने हो ल दाइ आई ह्याभ अलमोस्ट हामी आई थिङ्क दुई घन्टा कुरा आइसकेको छौँ होइन आई ह्याभ अ लास्ट क्वेसन फर यु दिस इज अ क्वेसन द्याट आई एक्चु अलमोस्ट एभ्री मार्केटर होइन अहिलेको जमानामा जहाँ चाहिँ मार्केटिङ यस्तो इम्पोर्टेन्ट भएको छ कि प्रडक्ट त आई थिङ्क जहाँबाट पनि सोर्स गर्न सकियो नि त होइन एउटा गुड प्रडक्ट कहिले म आफ्नै केही सुरु गर् आफ्नै केही एउटा प्रडक्ट सुरु गर्छु बिकज इफ आई एम सो गुड विथ मार्केटिङ अदर्स प्रडक्ट वाइ कान्ट आई मार्केट माई ओन प्रडक्ट भनेर त्यस्तो दिमागमा आउँदैन यो क्वेसन मैले फेरि इन्ट्रेस्टिङ थिएँ तिमीले मलाई सोधिरहेको छ मैले यो क्वेसन मेरो अरू एडभर्टाइजिङ मेरो सिनियर दाइहरूलाई सोध्छु कि उहाँ त अझ पनि मेरो लागि अझ गुरु हो नि त गुरु हो नि त होइन उहाँको एक्सपिरियन्स त मेरोभन्दा धेरै छ अनि दाइ तपाईँहरूले यो एडभर्टाइजिङ बाहेक तपाईँले किन अरू यत्रो हामीले किन नगरेको त एक्चुली तपाईँले किन नगर्नु भएको दाइ अहिलेसम्म द आई स्टिल ह्याभ टाइम उहाँहरूभन्दा बढी होइन भन्दाखेरि खै भाइ यार भन्नुहुन्छ क्या होइन अनि तर मेरोमा इच्छा नभएको चाहिँ होइन है दिमागमा कहिले टी सर्ट कम्पनी खोल्ने होइन कहिले मोमो हो नेपालमा त मोमो त क्यास बिजनेस हो यार होइन मसँग मोमोको पनि चेनको बबाल आइडिया छ ब्रो अहिले पनि होइन अहिले पनि चलाइन्छ म त्यो मोमो होइन त्यो खालको कारण किनभने मलाई त्यो मोमोलाई कसरी ब्रान्डिङ गर्ने आजलाई यार इन्डियामा मोमो भन्नेलाई कहाँबाट मोमोज बनाएर 250 करोडको भ्यालुएसन गरेर मोमोले गरिरहेको छ होइन भनेपछि हामी नेपाली मोमोमा चाहिँ मोमो नेसन भन्छु क्या मैले अझ त यो त होइन नेपाल टुरिज्म बोर्डले त होइन अथवा कसैले छ नि होइन कुनै एउटा ब्रान्डलाई ग्लो गरेर राखेर त्यो इन्टरनेसनल एयरपोर्टमा छ नि ठुलो एउटा चाहिँ बोर्ड राखेर वेलकम टु मोमो नेसन भनेर भन्यो भने इट्स बिग बिग ब्रान्डिङ ब्रो एकदम कसैले गर्यो भने यो कुरा होइन छिर्ने बित्तिकै कि नेपालमा आएपछि त मोमो त खानै पऱ्यो नि कहाँ खालि बन्जी मात्रै हान्ने अथवा चाहिँ ट्रेकिङ मात्रै जाने खान्छन् मोमो तर त्यसलाई यो ब्रान्ड द मोमो इन द्याट त्यो लेभलमा के भन्नु खोजेको चाहिँ नभएको होइन मार्केटिङ गर्न कहिले के खोज्ने कहिले ग्रोसरी चेन खोल्ने कहिले काहीँ चाहिँ यसो कति बिजनेस आइडिया छ दिमागमा ब्रो होइन तर मैले गर्न सकेँ किनभने मैले अहिले भने एकदम टाइम कन्ज्युमिङ हाइली डिमान्डिङ कम्पनी किनभने चाहिँ बिजनेस यो प्रोफेसनल हो भने मैले भने नि हाई प्रेसर जब हो भने नि यति इल्मो बनाइदिन्छ कि होइन तिम्रो कामले रिसर्चमै भनौँ न म मेरो एभरेज स्लिपिङ टाइम तिमीलाई थाहा छ कति हो कति बेलुकाको 4 हो ब्रो होइन म नसुत्ने हो भने इन्सोम्नियाक पनि अलिअलि हो तर चाहिँ म लेखेर पढेर होइन के कुरा जानेर जान्न खोजेर रिसर्च गरेर आउँछु कि ग्लोबल ट्रेन्ड लोकल ट्रेन्डहरू के भइरहेको छ ट्रेन सिफ्ट कसरी भइरहेको छ म फेरि खुब पार्टी गर्छु ब्रो होइन म पार्टी गर्ने चाहिँ फेरि म एकदम त्यो खाने पिउनु पनि धेरै पनि मान्छे होइन म फेरि मलाई त्यस्तो खाने खासै त्यो मन पर्दैन त्यो च्यापको मलाई त्यो उनी खासै मन पर्दैन तर म आई पार्टी अ लट किनभने त्यो एनर्जी त्यो युथको सिफ्टिङ ट्रेन उनीहरूको कुरा गर्ने तरिका होइन म त मिलेनियल भन् त अहिले जेनजीहरूको तरिका मैले बुमर्सहरूको पनि मैले कुराहरू बुझ्छु कति कुराहरू त्यो जेनजी बुझ्नको लागि उनीहरूको लुगा लाउने तरिकाहरू होइन उनीहरूले बोल्ने तरिकाहरू उनीहरूले हुनु न अब चाहिँ आफूले आफूलाई कसरी क्यारी गर्छ कुन कन्फिडेन्समा हिँडिरहेको छ आज के को बारेमा कुरा गरिरहेको छ कुन म्युजिक सुनिरहेको छ कुन जन्म सुनिरहेको छ हजुर लाइफस्टाइलै बनाइदिनु भयो कि आफ्नो प्रोफेसनलाई यस त्यो चाहिँ हो त्यो मलाई त एकदम इन्टरलाइजै गरिदिएँ अब मैले त्यो यो मेरो लाइफ स्टाइल मलाई एकदम मनपर्छ यो पार्ट फेरि त्यही भएर युआर इभल्भिङ फास्टर एन्ड युआर ट्यापिङ टु द ट्रेन्ड जस्तै फर इक्जाम्पल आज आइएम सो मतलब भनौँ जस्तै फर इक्जाम्पल मैले अब कति धेरै मार्केटर्सहरूको के ट्रेडिसनली इभल्भ भइरहेको र मार्केटमा रेलिभेन्ट भइरहेको मार्केटर्सहरूको कुरा सुन्दाखेरि चाहिँ कसैले पनि एआई भनेको मैले त्यति धेरै सुनेको छैन होइन एन्ड नाउ आई फाइन्ड यु एआई 4 वर्ष अगाडि कुरा राख्नुभएको छैन अनि मेबी त्यो कारणले पनि होला यु ह्याभ बिन एबल टु इभल्भ यो इन्डस्ट्रीमा चाहिँ बिकज यु हेभ इन्टरनलाइज आफ्नो प्रोफेसन के काहीँ न काहीँ हो मेरो लाइफस्टाइल हो ब्रो एकदमै लाइफस्टाइल हो
होइन म योभन्दा बाहिर जानै सक्दैन जस्तो लाग्छ है होइन वाट एभर आई डु कहीँ न कहीँ त्यो एड चाहिँ त्यो एडभर्टाइजिङ चाहिँ कहाँ छिर्छ होइन मेरो ब्रेड एन्ड बटर मात्रै होइन कि मेरो त्यो हार्ड एन्ड सोलर मेरो ब्लडमै छ होला कि त्यो होइन त्यसरी त्यो लेभलमा पुगिसक्यो कि होइन अनि त्यो कारणले गर्दाखेरि चाहिँ यस अझै एउटा क्वेसन आएर सोध्नु मलाई है जस्तै फर एक्जाम्पल यो एउटा हाइपोथेटिकल क्वेसन सोध्छु है त डुवर्समा हामीले गर्न खोजेको कुरा चाहिँ के हो भन्दाखेरि यो लास्ट 5 वर्षदेखि कि गो आउट फर अ राइट रिजन होइन विदेश नजानु विदेश जानु नराम्रो होइन जाऊ पढ सिक होइन सक्छ भने फर्केर आऊ तर गो आउट फर अ राइट रिजन कि ए मलाई यो पढ्न मन छ यो गर्न मन छ यो गर्नको लागि चाहिँ मलाई यो युनिभर्सिटी चाहिन्छ यो युनिभर्सिटीको यो एल्मुनाइन ठिक छ तर यहाँ पढ्छु भन्ने तिमी त्यो एउटा लेभलसम्म त्यो 100% क्लियर पनि हुनु परेन तर केही हदसम्मको चाहिँ यु नो वाइ युआर गोइङ आउटसाइड भनेर जाऊ तर डोन्ट गो आउटसाइड फर अ रिजन कि नेपालमा केही पनि छैन यहाँ बसेर बर्बाद हुन्छ भागम यहाँबाट चाँडै जुन फियर अफ मिसिङ आउट यहाँ बसेर म काम गरेँ भने चाहिँ बर्बाद हुने हो कि लङ रनमा भन्ने जुन एउटा नेगेटिभ फोमो छ अहिले उसमा होइन सो त्यो चाहिँ हटाउनु पनि खोजिरह डुवर्सले नाउ यदि इफ आई गिभ यु हाइपोथेटिकल सिचुएसन कि दाइ नेपालमा पनि अपर्च्युनिटी त छ गर्न मन छ भने चाहिँ ट्याप इन गर्दा हुन्छ अपर्च्युनिटी भन्ने कुरा चाहिँ कसरी कम्युनिकेट गर्ने होला कसरी यो कुरालाई चाहिँ अलिकति म्यासिभ गर्ने होला किन भन्दाखेरि मलाई के लाग्छ भन्दाखेरि इन्टरनेटमा नेपाल भनेर खोज्यो भने त्यो फर्स्ट लेयर चाहिँ नेगेटिभ छ कि जसले त्यो फर्स्ट लेयर प्रिन्टेड गर्न सक्यो नि त्यो चाहिँ पोजिटिभमा पुग्यो तर चाहिँ जो चाहिँ खोज्दा ए आत्तिर जाने बित्तिकै उता नेगेटिभ मात्र हेर्ने भयो नि त होइन सो माई हाइपोथेटिकल क्वेसन टु यु इज वाट वी आर ट्राइङ टु डु विथ डुवर्स ल नेपालमा अपर्च्युनिटी छ भन्ने कुरालाई चाहिँ अलिक कसरी म्यासिभ बनाउने होला सिम्पल तरिकाले भन्नु पऱ्यो नि बुझ्नु पऱ्यो होइन आजको जेनेरेसन सिफ्टमा जे छ टेन्डेन्सी जस्तै हाम्रो बुवा मम्मीहरूले हामीलाई सिकाउँदाखेरि अथवा हामीलाई चाहिँ अगाडि चाहिँ भनौँ न संस्कारहरू दिने बेला जस्तै कति कुराहरू हाम्रो कुरै बुझ्दैन तिमीहरूले भन्ने गाली गर्ने हो नि त तिमीले सोचे जस्तो कहाँ हुन्छ सबै कुराहरू भन्थ्यो अहिले म यो ठाउँमा पुगिसकेपछि मैले नयाँ जेनेरेसनमा त्यो भनिरहेको छ भन्नु खोजेको लेभल अफ पेसेन्स घटिरहेको हो भन्नु खोजेको होइन हाम्रो चाहिँ लिसनिङ क्यापेसिटी घटिरहेछ अरू कुरा म इन्डिभिजुअलिस्ट अप्रोचमा बढी गइरहेको छ एट द सेम टाइम होइन अर्को कुरा के छ भनेदेखि इन्स्टन्ट ग्राटिफिकेसन भन्ने कुरा चाहिँ भेरी इम्पोर्टेन्ट हाम्रो दिमागमा आजको दिमाग एज अ युथ चाहिँ हाम्रो जे कुरा पनि आजको अहिले चाहियो होइन पहिला पहिला चाहिँ 30 वर्ष 25 वर्ष एउटै ठाउँमा चाहिँ काम गर्ने जागिर खाएर चाहिँ लास्टमा पेन्सन कमाएर बस्नु चाहिँ द्याट वाज अ म्याटर अफ प्राइड हो त्यो भनेको लाइफको सबभन्दा ठुलो अचिभमेन्ट थियो उहाँले त पेन्सन आउँछ भन्ने कुराहरू थियो अहिले जब स्विच गर्नु इज अ प्राइड होइन भनेपछि त्यो ट्रेनसँग सिफ्ट हुँदा हुँदा आज कन्ट्री सिफ्ट जब सिफ्ट भन्दा कन्ट्री सिफ्ट गर्नलाई किनभने उसले अपर्च्युनिटी सिफ्ट गरे अपर्च्युनिटी नेपालमा नभएर होइन कि त्यो कस्ट अफ अपर्च्युनिटी चाहिँ नेपालमा कम भएको ओके सो नाउ माई क्वेसन टु यु इज वाट क्यान वी डु सो द्याट वी क्यान होल्ड फ्यु पिपल हियर जसलाई चाहिँ होइन मलाई रेगुलर के अरे इफ आई क्यान गेट अ नाइस कार इफ आई क्यान गेट अ नाइस गुड स्यालेरी एन्ड इफ आई क्यान कम्पाउन्ड इट म चाहिँ नेपालमै बस्छु भन्ने जो छ त्यो त पोसिबल छ नि त होइन हजुर गाडी चढेर आउनुभयो म गाडी जोड्छु गाडी चढ्ने त त्यति ठुलो कुरा भएन नि त यति इफ यु वर्क हार्ड इट्स पोसिबल होइन यु आर इम्प्लोइङ पिपल आई एम इम्प्लोइङ पिपल सो नसकेको भए त हामीले किन सक्थ्यौँ होला भन्ने कुरा हो नि त होइन सो माई प्रब्लम इज यसलाई चाहिँ कसरी कम्युनिकेट गर्ने होला त कि वी क्यान होल्ड फ्यु पिपल जसलाई चाहिँ यो देखाउन सक्यो भने चाहिँ एटलिस्ट 10% 15% पनि होल्ड हुनसक्थ्यो भने त देशकोलाई राम्रो हजुरलाई राम्रो एन्ड अन्टरप्रिनर क्रिएट एन अपर्च्युनिटी फर एनदर अन्टरप्रिनर होइन कसरी कम्युनिकेट गर्ने होला कि कसरी मार्केट गर्ने होला कि यो कुरा एक्चुअली महावीर पुनलाई चाहिँ नि क्वेसन सोद्धाखेरि छ तिमीलाई त्यो जाने मान्छे जान्छन् होइन युवालाई के गर्नु भन्नुहुन्छ नि जेसरी गर भन्नुहुन्छ नि त्यो सुन्दा फोनै लाग्यो होला हो तर यो द्याट्स द रियालिटी ब्रो है उड्ने चरालाई तिमीले चाहिँ केजमा राखेर यहीँ बस है नउड हामी यहीँ गर्छौँ भन्ने कुरा होइन त्यो तर रङ नेरेटिभ भन्दा उड्ने चरा चाहिँ नेपालमा उड्न सक्दैन उड्नको लागि चाहिँ विदेशी जानुपर्छ भन्ने कुरा त फेरि रङ नेरेटिभ भन्दा यसो भन्दा तिमी कति ब्रोडर स्काईमा चाहिँ उड्ने भन्ने कुरा पनि भयो नि त आज तिमी यति सजिलो भइसक्यो जहाँ पनि जानको लागि जहाँ पनि पुग्नको लागि आफ्नो करियर एक्सप्लोर गर्नको लागि होइन भनिसकेपछि नगर भन्यो भने पनि उसको त लाइफलाई यादमा हामीले चाहिँ कन्ट्रोल गर्न मिलेन हिज अर हर डिसिजन नि होइन त्यो पनि गर्न खोजे होइन जस के देखाउन खोजे भन्दाखेरि चाहिँ नेपाल चाहिँ त्यति पनि नेगेटिभ छैन केही नभएको देश पनि होइन है छन् त भन्नेवाला कुरा चाहिँ कम्युनिकेट गर्न खोजे हो कि जाने मान्छेलाई चाहिँ रोक्नै खोजे होइन सो लेट मी रिफ्रेम माई ऊ नदेखेकोलाई चाहिँ अलिकति देखाउन खोजे हो कि यस रहेछ त ए अँ है ए गरिरहेछन् है ए बिदान जस्तो मान्छे छ ए भनौँ न सो त्यो चाहिँ अब एउटा मैले देखेको मेरो देखेको सोल्युसन चाहिँ ब्रिङ दिस पिपल ह्याभ अ भेरी क्याजुअल कन्भर्सेसन अपफ्रन्ट कन्भर्सेसन होइन टक अबाउट द प्रब्लम्स टक अबाउट द सोल्युसन्स हुन्छ नि टक अबाउट द फ्रस्ट्रेसन टक अबाउट द अपर्च्युनिटी हो देखेको तर कति कति चाहिँ मलाई कस्तो लाग्छ भन्दाखेरि दिस इज नट इनफ है जस्तो फिल भइरहेको छ कि अहिले सो हाउ डु आई कम्युनिकेट ब्याक हाउ डु आई मेक इट मोर लाउडर भन्ने कन्ट्याक्समा चाहिँ म कन्फ्युज छु एउटा थ्योरी हो कि के छ कि एउटा वाइल्डर्स थ्योरी भन्ने तिमीलाई थाहा छ थाहा छैन भाइ वाइल्डर्स थ्योरी भनेको कस्तो रहेछ भने एउटा वाइल्डर्सलाई चाहिँ ब्याटले के लखाटेर के बुझ्यौ ब्याटले लखाटेर के अनि पछि ऊ चाहिँ आत्तिएर
होइन त्यसको कन्सिक्वेन्सेसको बारेमा यता आउँदा आत्तिएर यसरी भाग्यो यसरी भागेर यसरी भागेर क्या लास्ट टाइममा थला परेर लडेर खत्मै भयो क्या त्यो वाइल्डर्स. तर त्यतिखेर उसलाई ब्याटले अलिअलि चिमाटेको भए त्यो लेभलको कन्सिक्वेन्सले भोग्नु पर्दैन थियो अरे क्या. खासै दुधेरै भन्ने फिल हुन्थ्यो होला नि त होइन होइन उसले त्यो त्यो कन्ट्रोल गर्न सकेन सानसानो कन्सिक्वेन्सेस लास्ट टाइममा गरेर त्यहाँ चाहिँ थलै परेर उसी सक्यो होइन. त्यसले गर्दाखेरि तिमी अहिले चाहिँ वाइल्डर्स इफेक्ट एकदमै हाई छ कि तिमीले सानसानो कन्सिक्वेन्सेस पनि लिनु नसक्ने होइन. त्यसपछि चाहिँ खालि पछाडि दौड्या छ होइन के होला कि म के हुन्छ कि भनेर त अल्टिमेटली त्यसलाई तिमीलाई थचारेछ भन्ने कुरामा चाहिँ सायद रिलेसन नभएर पनि होला. तर वेभर आर गोइङ आउटसाइड उनीहरूले फेरि राम्रो गरी पनि त रहेछ नि त बवाल गरिरहेछ डायस्पोरा कम्युनिटी बवाल छ भएर पनि रहेछ नि. नट जस्ट नेपाल इन्डिया पनि हेर बङ्गलादेश पनि हेर हाम्रो जुन चाहिँ स्पेसली इन्डियन सब कन्टिनेन्टको देशहरू त होइन उनीहरू त गइरहेको छ नि त उनीहरूले अपर्च्युनिटी एक्सप्लोर गरिरहेको छ. आज हेर न अब भोलिको दिनमा जस्तै आजको दिनमा युएसको प्रेसिडेन्सियल इलेक्सनमा कसको छ हुन त कमला हेरिस इन्डियन ओरिजिन कहीँ न कहीँ होइन. आजको ब्रिटिस प्राइम मिनिस्टर को छ अस्तिसम्म ऋषि सनक सनक होइन ल हेर त होइन. अब आजको दिनमा प्राइड गर्ने कुरा भइसक्यो भनेपछि काहीँ न काहीँ चाहिँ अब त्यो डायस्पोरा बढ्दै बढ्दै गइसकेपछि होइन उनीहरू त्यहाँ लोकल्ली भएर उसले आफ्नो कन्ट्री रिप्रेजेन्ट गरिरहेको छ नि काहीँ न काहीँ हो. अब भोलिको दिनमा नेपाल अस्ट्रेलियामा सायद चाहिँ नेपाली पनि एउटा पोलिटिसियन अगाडि नहोला भन्न सकिँदैन र काहीँ न काहीँ आउँछ आउन सक्छ. सो हजुरको एन्सर चाहिँ मेबी यो यो यसलाई चाहिँ खासै केही गर्नु पर्दैन लिभ एज इट इज जे हुन्छ हुन्छ होला हो के गर्ने भन त. अब नेपालमा गरिरहेको गरिरहेको मान्छेलाई चाहिँ स्पटलाइट गर्ने अब मैले निकालेको सोल्युसन चाहिँ त्यही भएर अन्टरप्रेनरको भुचडाएको कारण त त्यो त नेपालमा बढी होइन त्यो रङ त होइन नि त रङ होइन तर फेरि कन्सिस्टेन्सी भने नि त फेरि मैले अघि होइन मैले भन्न खोजेको चाहिँ के त तिमीलाई त्यो साँच्चै गरेर लङ टर्म भिजन लिएर अगाडि बढ पर्पोजफुली अगाडि बढ होइन एक दुई वर्ष ट्राई गरौँ भएन भने पासपोर्ट हातमा छँदैछ आइएलसमा यति मेरो आएको छँदैछ धेरै बसिरहेको हुन्छ सबैजना रेडी भएर बसिरहेको हुन्छ रेडी टु गो मोडमा छ. जब चाहिँ नि नेपालमा चाहिँ डिबी खुल्छ नि हेर त कसो अब त्यो रङ कसरी भन्ने यार नेपालले त्यो दिनै सकेको छैन त्यो अपर्च्युनिटी होइन आजको दिनसम्म भनौँ न. तर नेपालमै बस स्वाभिमानी बन होइन आफ्नो मौलिकतालाई बढी ध्यान देऊ होइन त्यो नै सबभन्दा ठुलो हो भन्ने खालको एउटा फिलोसफी पनि भयो. तर तिमीले जबरजस्ती इन्जेक्ट गर्न पाइँदैन आजको दिनमा होइन तिमी डेमोक्रेटिक नेसन हो होइन त्यो कारणले गर्दाखेरि तिमीले चाहिँ आफ्नो हिसाबले गर्न पाउनुपर्छ तिमीले अपर्च्युनिटी गर्न पाउनुपर्छ मन लागेको छ भने बस होइन सकेसम्म फर्केर आऊ भनेर भन्ने हो होइन. तर सकेसम्ममा पर्ने भनेको त्यो 2% पनि पर्दैन ब्रो नट इभन 2% होइन. नेपालमा आउने बित्तिकै उस ओ नेपालको इन्भाइरोमेन्ट होइन ल म परेछ नि ब्रो एयरपोर्टमा म रिसिभ गर्न गएको छु नि त मेरो साथीहरूलाई होइन फर्स्ट टाइम नेपाल फर्केको विदेश फर्स्ट टाइम गएको विदेश बसेको दुई वर्ष फर्स्ट टाइम नेपाल फर्केको ब्रो होइन नेपालमा हेर्ने एटिट्युड चेन्ज ब्रो होइन. अब म त आज बिङ अब नेपालमै बसेको नेपाललाई त अलिकति नपचाए जस्तो भयो होला होइन. तर उसले त स्याड ट्रुथ भनेर हो नि त हामीलाई रिफ्लेक्सन त जेन्युन हुन्छ क्या नि त होइन. उसले भनेकै हो दिस इज नट भेरी हेल्दी ब्रो यता हो त भने दिइरहेछ वाट युर इटिङ होइन वाट युर लाइक द यर युर ब्रिथिङ इज नट सो हेल्दी एन्ड नट गुड फर हेल्थ रे भनेर टाइप दिइरहेछ जेन्युन भयो. तर भाइ नदिनु भाइ त यहीँ बसेर त गएको भने राम्रो लाग्छ होइन. बट कि अब उसलाई त्यो बानी परिसक्यो नि त होइन उसलाई त्यो बानी परिसक्यो उसले त्यहाँको गुड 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 प्याड बाड प्याड तिमीले एडप्ट गरिसक्यो भनेपछि त नथिङ रङ. मलाई यो यस्तो आई थिङ्क आई विल फाइन्ड एनदर गुड रिजन टु हेभ यु ब्याक यहाँ पडकास्टमा एन्ड ओन्ली टक अबाउट हाइपोथेटिकल प्रब्लम्सको कम्युनिकेसन स्ट्राटेजी. म त ब्रो यसमा त खतरा हो ल म हजुरलाई होइन भन्नु खोज्यो ऱ्यान्डम त्यो ट्यान्जेन्टमा जानलाई चाहिँ होइन मजा पनि आउँछ नि त होइन. म फेरि कस्तो भन्दाखेरि सिरियस हुँदै हुँदैन कि सकेसम्म जति बढी सिरियस भयो म एउटा चाहिँ त्यो एउटा फिल्ममा मात्रै बस्छ क्या होइन. किन मेरो चाहिँ सोच्ने तरिका यस्तो किसिमको छ कि होइन आई सुड बी थिङ्किङ होइन हरेक पर्सपेक्टिभबाट क्या हरेक एङ्गलबाट. एन्ड आई थिङ्क द्याट्स वाइ अगेन ब्रान्ड कम्स टु यु होला नि त होइन बिकज यु क्यान गिभ देम 100 पर्सपेक्टिभ अनि त्यो हर्सको मात्र पर्सपेक्टिभ भएन नि त हो एक्ज्याक्टली. भनेपछि मेरो अन्ली फिलोसफी इन लाइफ समटाइम मैले आफूले नै भन्छु कि मैले लाइफमा कुन चाहिँ फिलोसफी क्यारी गर्ने होला होला है भनेर सोच्दाखेरि होइन द अन्ली फिलोसफी आइले क्यारी इज आई विल नट हेभ एनी फिलोसफी इन माई लाइफ के स्ट्रिक्ट फिलोसफी यही फिलोसफी नै राइट हो भन्ने कुरा चाहिँ इट किप्स अन चेन्जिङ यु हेभ टु बी भेरी मच ओपन टु द चेन्जेस द्याट अल्टिमेट थिङ मैले चाहिँ आफूले आफूलाई बुझाएको कुरा चाहिँ त्यही नै हो. अमेजिङ द आई लाइक टु एन्ड द पडकास्ट अन दिस हाई नोट होइन. दाइ के छ जाँदा हुन्छ धेरै कुरा गऱ्यौँ होइन. हाम्रो एक्स म्याक्सिमम् अडियन्स चाहिँ हजुरको 24-35 छ त्यसपछि 18-24 छ 30% अडियन्स चाहिँ दे कम फ्रम अब्रड सो 70% चाहिँ नेपाल भएको छ होइन. सो यु जेन केही इफ यु हेभ टु से एन्डिङ नोट टु दिस के पिपुल विच इज युथ के भन्न चाहनुहुन्छ
यस्तो किसिमको मैले यही कुरा तपाईँ तपाईँले गर्नुपर्छ यो कुरा भन्दै भन्दिनँ कि मैले भने आइएम भेरी ओपन टु द ओपन टु एभ्रिथिङ भनौँ न होइन त्यो कारणले गर्दा जहाँ जहाँ हुनुहुन्छ जसरी हेरिरहनु भएको गरिरहनु भएको छ गर्दै जानुहोस् होइन होइन हरेक कुरामा तपाईँ रिजिट नहुनुहोस् होइन आजको दिनमा त्यो रिजिटले खासै काम गर्छ जस्तो मलाई लाग्दैन होइन त्यसले गर्दाखेरि चाहिँ जहाँ हुन्छ जे प्रोफेसनमा लागिरहनु भएको छ होइन र चाहिँ डिजिटल कन्टेन्ट चाहिँ बनाउनुहोस् होइन कन्टेन्ट मेकर चाहिँ बन्नु पर्दो रहेछ प्रोबेब्ली अब यु वन्ट बी सरप्राइज कि होइन भनौँ न म कुनै दिन चाहिँ मैले आफ्नो कन्टेन्ट पनि निकालेर आउँछु होला कति कहिले देख्न पाइला त्यो अब हेरौँ त्यो चाहना भएको त धेरै भइसक्यो होइन कन्टेन्ट होइन कन्टेन्ट चाहिँ बनाइराख एक्सप्रेस युर सेल्फ भन्न चाहन्छु अल्टिमेटली के होइन कि बी भेरी एक्सप्रेसिभ है होइन आफूलाई एक्सप्रेस गर आफ्नो त्यो मनको कुरा त्यो मेन्टल हेल्थको कुराहरू त्यो त्यहाँ चाहिँ म जान्न चाहदिनँ होइन तर चाहिँ आफ्नो कुराहरू चाहिँ मनको कुराहरू चाहिँ एक्सप्रेस गर्ने बानी चाहिँ बचाउनु होला होइन बिदान दाइ हजुर कुन सोसियल मिडियामा एक्टिभ हुनुहुन्छ म सबैमा स्पेसली इन्स्टाग्राम ओके होइन अनि त्यसपछि पर्सियली फेसबुक होइन प्यारली होइन अनि त्यसपछि युट्युब खासै हेर्छु सो यो पडकास्ट सुनिरहँदाखेरि ती कसैलाई इन्सपायर भएर त्यो भन कम टु यु टक टु यु हुन्छ नि कोही भाइ बहिनीहरू काठमाडौँका काठमाडौँ बाहिरका हुन्छ नि होइन दुर्गम ठाउँबाट त अब इन्टरनेटले त त्यो अपर्च्युनिटी दिएको छ नि त इफ दे वान रिच आउट टु यु मेबी फर सम सजेसन मेबी फर सम मेन्टरसिप होइन कुन प्लेटफर्ममा रिच आउट गर्दा ठिक हुन्छ होला बेस्ट भनेको आज दिनमा चाहिँ इन्स्टाग्रामै हो इन्स्टाग्राममा सो हामी वेदान दाईको इन्स्टाग्राम तलब गरिदिन्छौँ सो यदि कसैले राइट अप्रोच थ्रु हजुरलाई मेसेज गर्यो भने यु जेनरली रिप्लाई ओके हेलो मात्रै भनेर पठाइदिन्छ नि के रिप्लाई गर्ने मलाई कति यसो डिएमहरू आउँछ होइन हेलो भनेर भन्नु के भन्न खोजे चिनेकै छैन एक त होइन फेरि अझै फेरि इन्स्टाग्राममा त्यो गाह्रो एक्सेप्ट गर्नुपर्ने बनाइदिएछ नि त्यो कहिलेकाहीँ त्यो स्प्याम देखाउँदैन हुन्छ होइन त्यो पनि हुनसक्छ के हो के हो भने यसो फोटो सोटो हेर्छु अब अलिकति खासै रिलेभेन्टै लाग्दैन होइन के चाहिँ छ भनेदेखि राइट त एक्सप्रेसिभ हो भन्नु खोजे कि मैले एक्ज्याक्टली होइन कन्टेक्स्ट देऊ होइन मेबी जस्तै फर एक्जाम्पल बिदान दाई हजुरको पडकास्ट सुने मलाई यस्तो यो कुरा यस्तो दामी लाग्यो हससँग यसको बारेमा सुन्न मन छ म भनिदिन्छु जब एप्लाई गर्छ क्या अपर्च्युनिटी छैन भन्छ होइन नेपालमा होइन हामीले मान्छे यति खोजिराखेको हुन्छ राम्रो मान्छेहरू अनि राम्रो मान्छे पनि हुन्छ अरे कि कोही कोही अनि पछि मैले चिनेको छ भनेर कसैलाई रिकमेन्ड अनि जब एप्लिकेसन मेरो इमेल एड्रेस यो हो यसमा चाहिँ जब एप्लाई गर भन नि त भनेर पठायो भने विदाउट एनी सब्जेक्ट होइन अनि विदाउट एनी तिम्रो चाहिँ अट्याचमेन्ट मात्रै हालेर त्यो वर्ड फाइल हुन्छ नि त्यो पनि त्यो हालेर पठाइदिन्छ कि जब एप्लाई गरेको अरे कि सो अहिले आर यु लुकिङ फर पिपल टु रिक्रुट सो यहीँहरूले चाहिँ प्लेटफर्मलाई बनाउनु हुँदैन सो वाट काइन्ड अफ पिपल आर यु लुकिङ टु रिक्रुट यदि आजको दिनमा चाहिँ हजुरलाई दामी यो मान्छे पाउनु भने युआर एबल टु हायर राइट अवे काम गर्नुपर्ने काम मेहनत गर्न सक्ने मान्छे कुन कुन होइन स्पेसली क्रिएटिभ सेक्टरमा क्रिएटिभली थिङ्क गर्न सक्ने मान्छेहरू होइन अलिकति च्यालेन्ज गर्न सक्ने मान्छेहरू स्पेसली भनौँ अलिक प्रेजेन्ट ट्रेन्डलाई चाहिँ च्यालेन्ज गर्न सक्ने किसिमको मान्छेहरू र म चाहिँ बेस्ट हो है आई ह्याभ टु बी द बेस्ट भन्ने किसिमको जुन चाहिँ भित्रपट्टिको जुन रियल फिल गर्ने मान्छे हुन्छ नि अनि इदर ह्याभ टु द बेस्ट आइएम द बेस्ट भन्ने किसिमको मान्छेहरूलाई त म त बरु नमस्ते गऱ्यो भने होइन अब उसँग हामीसँग बसेर काम गरौँ भन्छ कुनै टेक्निकल स्किल सेट द्याट युआर लुकिङ अग्रेसिभली लुकिङ राइट नाउ टु अनबोर्ड अन टु युर कम्पनी कम्युनिकेसन राम्रो भएको मान्छेहरू इज भेरी इट्स भेरी के होइन त्यसपछि टुल अरू भनेको बाँकी सबै टुल्स एन्ड टेक्निक स्किल्सहरू हो त्यो हामी सिकाइदिन्छौँ होइन त्यो कति सिकाउने पनि हो होइन आफै सिक्ने पनि हो लर्निङ टेन्डेन्सी चाहिँ हाई भएको मान्छे चाहिँ एकदम मनपर्छ मलाई सो आई थिङ्क वी जस्ट क्रिएटेड एउटा कपल अफ ओपनिङ्स होइन तर त्यो जब अप्लाई गरेको छ भनेदेखि फर इक्जाम्पल होइन त्यो खालि नो सब्जेक्ट राखेर त्यो डाइरेक्ट रिजल्ट हो नि म हेर्दा पनि हेर्दैन थियो किनभने हामी कम्युनिकेसन बिजनेसमा छ एक्ज्याक्टली होइन उसलाई केही कुरा आफूले आफूलाई चाहिँ कम्युनिकेट गर्न आफूले आफूलाई उसले त्यहाँ सेल गर्न सक्दैन भनेदेखि ब्रो त्यो सेलर पेन भने जस्तो नै हो त्यो त्यो एक्ज्याक्टली होइन सबभन्दा गाह्रो कामै त्यही हो तर सबभन्दा सिम्पल कुरा पनि त्यही नै हो अमेजिङ दाइ मजा आयो थ्याङ्क यू सो मच फर द टाइम मलाई पनि ठिक लाग्यो अनि आई थिङ्क अ गुड टाइम इन द मेकिङ आई थिङ्क हामीले एउटा दामी कन्टेन्ट क्रिएट गर्यौँ जस्तो लाग्छ अनि यो कन्टेन्ट चाहिँ आई होप इट विल बी रियल रेलिभेन्ट फर नेक्स्ट 5-10 इयर्स किन भन्दाखेरि 2030 पनि आज हामीले गरेको कुराहरू त कुनै पनि आउटडेटेड हुनेवाला छैन नि त होइन अनि होला होला त्यो चाहिँ सो ह्याप्पी आई फिगर आउट मोर वेज टु ह्याभ यु ब्याक अनि त्यो बेलामा चाहिँ मेबी आई लाइक टु टक मोर अबाउट यु हाइपोथेटिकल प्रब्लम्सहरूको मार्केटिङ सोल्युसन्सहरू तपाईँहरूले पनि यदि यहाँसम्म हेरिसक्नु भएको छ भने यु हेभ गट सम पेसेन्स है 2 hours 20 minutes कुरा गरिसकेको छौँ हेर्दैन यार जस्तो लाग्छ सबै होइन यसो हो रिलेभेन्स पनि हुन्छ कि मैले अब यो काटे पनि हुन्छ नकाटे पनि हुन्छ ठिकै छ केही पनि प्रब्लम छैन होइन मैले भन्नु खोजेको मान्छेले कन्टेन्ट हेर्ने तरिका के हुँदो रहेछ भनेदेखि के राख्ने यसलाई राख्ने काटिदिने भन्नु राख्ने है ल त्यसपछि कस्तो हुन्छ कन्टेन्ट हेर्ने तरिका के हुँदो रहेछ भने अलिक मोर इन्टरटेनमेन्टवाला सेक्टर हुन्छ हामी बिहाइन्ड द सिनवाला मान्छेहरू हो कि होइन मोर इन्टेलेक्चुअल भयो कि होइन यो कन्भर्सेसन अनि यो चाहिँ काइन्ड अफ सबैलाई रिलेभेन्ट नहुन सक्छ क्या तर कसले चाहिँ फुल हेरिदिन्छ जसलाई चाहिँ एडभर्टाइजिङ वर्ल्डमा के गर्नै छ
उसले रिसर्च गरेर आएको छ, उसलाई एजेन्सी खोल्न छ, उसलाई कम्पनीमा काम गर्न छ, उसलाई कुनै ब्रान्डको लागि चाहिँ, जस्तै कस्तो दामी इक्जाम्पल कुरा हो नि त, पेडिलक्सको लागि रिसर्च गर्ने टेक्निक, त्यो त खतरा कुरा हो नि त होइन, अनि त्यसको त्यो मान्छेले फेरि फुल हेरिदिन्छ कि दाइ. तर हामीलाई चाहिँ अहिले हामीले के भनिरहेको छ भन्दाखेरि, इट्स नट अबाउट हाउ मेनी पिपल आर वाचिङ यु, इट्स अबाउट वाट काइन्ड अफ पिपल आर वाचिङ. ओके, इन्टरनेटमा चाहिँ सबै भ्यू इक्वल होइन नि त. 500 इम्प्लोइ राखेको सिओले हेरेर आएको भिडियो र 18 भाइले हेरेर आएको भिडियो त इन्टरनेटमा एउटै भ्यू हो, तर कन्जम्सन पावर अनुसार त फरक हुन्छ, डिसिजन मेकिङ अनुसार त फरक हुन्छ. सो आई थिङ्क नाउ वी आर इन टु द टाइम जहाँ चाहिँ इट्स नट अबाउट हाउ मेनी पिपल आर वाचिङ के, इट्स नट अबाउट मासेस के, इट्स अबाउट द निस होला कि. अनि त्यो कन्टेक्स्टमा चाहिँ आई थिङ्क यो आजको कन्भर्सेसन हजुरले भनेको कुराहरू र मलाई के लाग्छ भन्दाखेरि, यत्रो कन्भर्सेसन सुनिसकेपछि यदि कसैलाई विधान दाईसँग रिलेसनसिप बिल्डै गर्न छ भने मजाले एउटा नाइस दाई यो कुरा सिक्यो हजुरबाट, क्या दामी लाइक दाई क्यान आई हेभ अ कफी भन्दाखेरि चाहिँ युल्से यस, किन भन्दाखेरि मैले पनि त्यही गरेँ होइन. अनि भेरी ओपन टु यस्तो खालको कन्भर्सेसन, अनि त्यो कन्टेक्स्टमा चाहिँ मेबी कामसम्म छोडेर आइदिन्छु ब्रो, मान्छेले हेर्छ दाइ यस्तो मनपर्छ मलाई फेरि, किनभने त्यहाँ मैले एकदम कुरा सिकिरहेको हुन्छ क्या, नयाँ मान्छेसँग कुरा गर्दा चाहिँ मलाई चाहिँ ओहो यसको पर्सपेक्टिभ यस्तो रहेछ भने काहीँ न काहीँ कुनै न कुनै एडमा मैले त्यो युज गर्दा हुन्छ कि हो नि. अघि भने जस्तै लाइफस्टाइल होइन. अमेजिङ, थ्याङ्क यू सो मच फर एभ्री बडी इज वाचिङ. यति यहाँसम्म हेरिसक्नु भएको छ भने आई नो यु हेभ गट सम पेसेन्स. हाम्रो अहिले नेरेटिभ के भन्दाखेरि, वी वान मेक अ नोट्स फोर दि कन्टेन्ट. सो मलाई के थाहा छ भन्दाखेरि, आजको यो पडकास्ट तपाईँ साइडमा एउटा डायरी लिएर बस्नुहोस्, टेक कपल अफ नोट्स होइन, एन्ड युज द्याट, इम्प्लिमेन्ट द्याट इन यर बिजनेस इन इन यर लाइफ. आई नो इट विल हेल्प यु टु बिकम अ डुअर. यति भन्दै हुन त क्यामरा अगाडि जस्ट टु अफ अस टकिङ, बट देन द अमेजिङ पिपल बिहाइन्ड द क्यामरा, बिहाइन्ड द कम्प्युटर स्क्रिन, मेकिङ स्योर द लाइट इज गुड, द अडियो इज गुड, एभ्रिथिङ इज क्रिप्स. सो थ्याङ्क्स टु द टिम. यति भन्दै आई अल्सो लाइक टु थ्याङ्क द प्रोडक्सन कम्पनी विफाइन्डर्स विच इज मेकिङ स्योर द पडकास्ट इज ह्यापनिङ सो वेल. विफाइन्डर्सले अहिले रिसेन्टली पडकास्ट एज सर्भिस र युट्युब एज अ सर्भिस लन्च गरेको छ. सो हाम्रो एउटा के थिएको छ भन्दाखेरि, यु वक इन विथ द गेस्ट, यु वर्क आउट विथ द गेस्ट, वी टेक केयर अफ द रेस्ट. सो इफ यु वान स्टार्ट युर ओन पडकास्ट, युर ओन युट्युब सोज, डेफिनेटली रिच आउट, तल एउटा लिङ्क छ. यति भन्दै विल ब्याक अगेन विथ एनदर अमेजिङ एपिसोड, एनदर अमेजिङ कन्भर्सेसन. टिल देन यु गाइस टेक केयर, बाई बाई.